सम्मान्य सभामुख महोदय, विश्वभर महिला विरुद्ध हुने सबै प्रकारका विभेदहरूको अन्त्य गर्दै महिला श्रमको उचित मूल्याङ्कन र समानतामा आधारित समृद्ध समाज निर्माणको आन्दोलनको सम्मान र सम्झना अनि प्राप्त उपलब्धिको रक्षा र बाँकी समस्या समाधानको लागि थप प्रतिबद्धताका साथ अगाडि बढ्न योजना तय गर्ने दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8 हामी नजिक छौँ। यस सन्दर्भमा आज बोक्सा बोक्सी, दाइजो र तेजाब जस्ता विषयमा सम्मानित सदनमा छलफलको लागि समय व्यवस्थापन गराइदिनु भएकोमा सभामुख महोदय र सम्बद्ध सबै पक्षप्रति आभार व्यक्त गर्न चाहन्छु। छलफलमा आएका सुझावहरूको गम्भीरतापूर्वक सुनवाई गरी यस विषयमा पुनः प्रश्न उठाउन नपर्ने गरी सरकारले आवश्यक व्यवस्था गर्नेछ भन्ने अपेक्षाका साथ म मार्च 8 हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान 2072 धारा 16 सम्मानपूर्वक बाँच्न पाउने र धारा 38 महिला विरुद्ध कुनै पनि किसिमको हिंसाजन्य कार्य वा शोषण गर्न नहुने र गरिएमा त्यस्तो कार्य दण्डनीय हुने र पीडितले क्षतिपूर्ति पाउने व्यवस्था गरिएको छ र यसलाई थप प्रभावकारी बनाउनका लागि 2075 साल भदौ 8 यही सदनबाट पारित महिला विरुद्ध हिंसाको सङ्कल्प प्रस्तावलाई पनि म यहाँ एकपटक स्मरण गर्न चाहन्छु। सङ्कल्प प्रस्ताव पारित गर्दै गर्दा हामीले भनेका थियौँ, महिलामाथि हुने सबै प्रकारको हिंसा, शोषण र विभेद विरुद्ध हामी जनप्रतिनिधिहरू पुनः एकपटक एकताबद्ध भई अभियानमा लागौँ। कुनै किसिमको हिंसा, शोषण, विभेद भएमा अपराधीमाथि कडा कारवाही गरौँ। पीडितको उपचार, उचित क्षतिपूर्ति र सामाजिक पुनर्स्थापनाको व्यवस्थापनमा यथोचित ध्यान दियौँ र संविधान र कानुनमा भएका व्यवस्थाको बारेमा व्यापक जनचेतना अभियान सञ्चालन गर्नुका साथै समाजमा विद्यमान त्रुटिपूर्ण सामाजिक मान्यताको अन्त्य र समानता तथा सामाजिक न्याय प्राप्तिको विषयलाई विद्यालय तहको पाठ्यक्रममा समावेश गरौँ। त्यसपछिका दिनमा केही परिवर्तन भएका छन्। पाठ्यक्रममा केही विषय समावेश गरिएका छन्। गत वर्ष यसै समयमा छाउपडी गोठमुक्त नेपाल बनाऊ भन्ने विषयमा छलफल गरेका थियौँ र सुदूरपश्चिम र कर्णाली प्रदेशमा सरकारको अगुवाईमा सञ्चालित छाउगोठ अन्त्यको अभियानले गति लिएको छ। जनप्रतिनिधि, आम नागरिक र सञ्चार माध्यमसहितको सहभागितामा सञ्चालित उक्त अभियानले समाजमा जरा गाडेर बसेको अन्धविश्वास र हिंसाजन्य व्यवहारमा परिवर्तन सम्भव छ भन्ने परिणाम देखाउँदैछ। यसले मुलुकमा विद्यमान अरू किसिमका हिंसात्मक र अपराधजन्य विषयमा पनि एकीकृत अभियानको आवश्यकता अनुभूत गराएको छ। सभामुख महोदय, कानुनले अपराधीकरण गरे पनि दाइजोको नाममा दर्जनौ छोरीहरू जलाइने र मारिने अवस्थाबाट मुक्त छैनन्। मानव अधिकार वर्ष पुस्तक 2020 उल्लेख भएको अङ्कले भन्छ, गत वर्ष मात्रै 13 छोरीहरूले दाइजोकै कारण जीवन गुमाउन परेको छ। 300 बढी महिला यही कारण दुर्व्यवहार र हिंसामा परेका छन्। बाहिर नहाएका घटना त कति छन्। कति छोरीहरू प्रताडित भएर बाँचेका छन्। छोरीको भविष्य र सामाजिक प्रतिष्ठामा आँच आउने डरले कति आमा बाबु कानुन कार्यान्वयनको लागि राज्यको निकायसम्म जान नसकी तडपाएर बाँच्न बाध्य छन्। अनुमान गर्न गाह्रो छ। कम्तीमा अब जन्मने छोरीहरूले त्यो अवस्था भोग्न नपरोस्, छोरीहरू विद्यालय जान सकुन् र आफू परिपक्व भएपछि आफैले आफ्नो बाँकी जीवनको निर्णय गर्न आत्मनिर्भरताको आधार बनोस् भन्ने उद्देश्यसहित प्रदेश नम्बर 2 सरकारले बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम लागू गरेको छ। अन्यत्र पनि छोरीको आत्मसम्मान र आत्मविश्वास बढाउने उद्देश्यले विविध कार्यक्रमहरूको सुरुवात भएका छन्। तर यस्ता पहलले मात्रै सबै छोरीहरूको जीवन रक्षा हुने देखिँदैन। यसमा सङ्घीय सरकारदेखि प्रदेश सरकार र स्थानीय तहसम्मको बिचमा हातेमालो र समन्वयमा विशेष अभियान सञ्चालन गरी कानुनको जानकारी गराउँदै दाइजो प्रथाको अन्त्य गरौँ। संविधानको धारा 18 व्यवस्था गरेअनुसार सम्पत्तिमाथिको समान अधिकारको प्रभावकारी कार्यान्वयन गरौँ भन्ने कुरामा जोड दिन जरुरी छ। कानुन विपरीत दाइजो दिने कार्य गरेमा उक्त कुरालाई राज्यको निकायसम्म ल्याउन सक्ने सामाजिक परिवेश निर्माण गर्दै अपराध संहिताको दफा 174 अनुसार कसुर गर्ने व्यक्तिलाई सजायको दायरामा ल्याउने कामलाई पारिवारिक विषय मात्र नबनाई सामाजिक सरोकारको विषयका रूपमा स्थापन गरौँ भन्ने आग्रह गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्ताव पारित गर्दा भनेका थियौँ, बोक्सीको आरोपमा वर्षेनी राधा चौधरी जस्ता दर्जनौमा गरिब सीमान्तकृत र दलितहरू पीडित हुनुपर्ने र आज यस्ता अपराध कार्यमा मुख दर्शक बनेर हेरिरहने कुसंस्कारयुक्त अवस्थाको अन्त्य हुनुपर्छ। तर दुःखको कुरा, यो संस्कार अझै अन्त्य हुन सकेन। हामीले कानुन त बदल्यौँ
तर त्यस्ता अन्धविश्वासी मन र मस्तिष्क बदल्न सकेनौँ। विडम्बना चार वर्ष अघि नै बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 कार्यान्वयनमा आए पनि गत वर्ष मात्र पनि 42 जनामाथि यस किसिमका अपराधी घटना घटे भएका छन्। यस्ता घटना दूर दराजमा मात्र होइन सङ्घीय राजधानी रहेको उपत्यकामा समेत घटेको छ। यसर्थ यस विषयको अपराध अन्त्यका लागि सचेतना अभियान र कानुनी कारवाही दुवैलाई थप प्रभावकारी बनाउन जरुरी छ। सभामुख महोदय, तेजाब अथवा एसिड प्रहार महिला विरुद्ध हिंसाको नयाँ रूप बन्दैछ। चार वर्ष पहिला सीमा र संगीता माथि भएको एसिड प्रहारको घटनापछि यस किसिमका घटनालाई अपराध करार गर्दै मूलिक अपराध संहिता ऐनमा समावेश गरी कानुन कार्यान्वयनमा ल्याइए पनि घटनामा कमी आएको छैन। कानुन कार्यान्वयनमा आएपछि भएका विभिन्न घटनाहरू मुस्कान खातुनसम्म आइपुग्दा दर्जनौँ महिलाहरू यस अपराधबाट पीडित बनाइएका छन्। नवलपुरको बसन्ती परियार, काठमाडौँकी जेनी खड्का, रौतहटको सम्झना कुमारी दास र मुस्कान खातुन यसका केही प्रतिनिधिमूलक उदाहरण हुन्। एसिड प्रहारपछि अस्पतालको बेडबाट मुस्कान खातुनले गरेको अपिल, यस्तो घटना अरू कसैलाई नहोस्, म जस्तै अरू चेलीबेटी यसरी अस्पताल आउन नपरोस् भन्ने कुरालाई म स्मरण गर्दै एसिडको बिक्री वितरणलाई कडाइका साथ नियमन गर्नुका साथै गैर कानुनी रूपमा एसिडको बिक्री वितरण गर्ने व्यक्तिलाई समेत सजायको दायरामा ल्याउने कानुनी व्यवस्था गरौँ भन्ने आग्रह गर्न चाहन्छु। र यस्ता घटनाप्रति प्रभावितको उपचार खर्च र उपचारपछि जीवनभर रहने शारीरिक र मानसिक अवस्थालाई हेरी मुलुकी अपराध संहिता 2074 दफा 193 गरिएको व्यवस्था अपर्याप्त छ भन्ने तर्क प्रभावित र उनका परिवारले मात्र होइन आम रूपमा उठ्दै आएको छ। एसिड प्रहार गर्ने अपराधीलाई आजन्म कैदको सजाय, प्रभावितको उपचारको सम्पूर्ण खर्च तत्काल राज्य कोषबाट गर्ने व्यवस्था गरी पीडक पक्षबाट उक्त रकम राज्यको ढुकुटीमा दाखिला गराउने व्यवस्था गर्नुका साथै क्षतिपूर्तिको व्यवस्थामा वृद्धि लगायतका विषयमा पुनर्विचार हुनुपर्छ भन्ने माग आम रूपमा उठिरहेका छन्। यी विषयहरूको बारेमा गम्भीरतापूर्वक सोचौँ र आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउँ भन्ने म आग्रह गर्न चाहन्छु। साथै संविधानको धारा 21 उल्लेखित पीडितको हकलाई समेत ध्यानमा राखी यस विषयमा प्रभावितको लागि मनोसामाजिक परामर्श सेवा, शिक्षा र रोजगारीको विषयलाई राज्यले प्राथमिकताका साथ विशेष व्यवस्था गर्ने विषयलाई गम्भीरतापूर्वक लिन म फेरि पनि आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, अन्तमा सभामुख महोदय मार्फत पुनः आग्रह गर्न चाहन्छु, सबै किसिमका अन्धविश्वास, कुरीति, कुसंस्कार, हिंसा र अपराधको अन्त्यले मात्र समाजको र राज्यको घोषित लक्ष्य समृद्ध नेपाल र खुसी अनि सुखी नेपाली प्राप्त हुन सक्ने कुरालाई समेत मनन गरी यस सन्दर्भमा राज्यको नीति र कानुनमा आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउनुको साथै सङ्घीय तहदेखि स्थानीय तहसम्मका सबै पक्षको सहभागिता र संलग्नता हुने गरी अभियान सञ्चालनका लागि व्यवहारिक रूपमा नै प्रतिबद्ध हौँ भन्ने म आग्रह गर्न चाहन्छु। र बोक्सा दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता अमानवीय, असंवेदनशील, अमर्यादित र अपराधजन्य गतिविधिको अन्त्यका लागि कडाइका साथ कानुनको कार्यान्वयन र आम रूपमा सचेतना अभियान सञ्चालन आवश्यक भएकोले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल अगाडि बढाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सदन समक्ष पेश गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक माननीय श्री नवराज सिलवाललाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। सामान्य सभामुख महोदय, नेपाली समाज 21 शताब्दीमा छ र 21 शताब्दीको समाजले बोक्सा बोसीको कुरीति तथा त्यस्ता प्रथाहरूको अभ्यास गर्ने अथवा दाइजो प्रथाको अभ्यास गर्ने र एसिड आक्रमण जस्ता जसरी यो महिलाहरूमाथि नयाँ खालका हिंसाका प्रारूपहरू देखिएका छन्, यस्ता खालका चाहिने गतिविधिहरूलाई 21 शताब्दीको समाजले स्वीकार्न सक्दैन। र पार्लियामेन्टले पनि वास्तवमा जस्तो बोक्सा बोक्सी
प्रथा हटाउनको लागि 2072 मा कानून लिएर आएको छ। त्यस्तै फौजदारी अपराध संहिता ल्याएर 174 को दफा मार्फत चाहिँ दाइजो प्रथालाई निषेध गरेको छ। त्यस्तै 193 दफाले एसिड आक्रमण तेजाब आक्रमणलाई निषेध गरेको छ र यस्ता गतिविधिहरूलाई पार्लियामेन्टले कानुन बनाएर क्रिमिनलाइज गरेको छ। तर त्यो क्रिमिनलाइज गरिसक्दाखेरि पनि अहिले 4 वर्षको अवधिमा फर्केर हेर्दाखेरि के हामीले यस्ता गतिविधिहरूलाई रोक्न सक्यौँ त? त्यस्ता गतिविधि त्यस्ता आक्रमण त्यस्ता अपराधहरू गर्ने प्रवृत्तिहरूलाई हामीले निराकरण गर्न सक्यौँ त? वास्तवमा त्यो गर्न सकेको जस्तो देखि जुन प्रकारले अपराधहरू घटिरहेका छन् त्यो वास्तवमा कानुन बनाएर मात्रै के लेजिस्लेचरले संसदले कानुन बनाएर चुप लाएर बस्नु बस्नु सक्छ त? के जुन खालको लेजिस्लेटिभ विजडम प्रयोग गरेर कानुन निर्माण गर्यो संसदले तर त्यो कानुनहरू वास्तवमा व्यावहारिक रूपमा प्रयोगमा आइरहेका छन्, समाज परिवर्तनमा त्यो कानुनले सहयोग पुऱ्याएको छ कि छैन भन्ने कुरो चाहिँ वास्तवमा पार्लियामेन्टले कुनै न कुनै तवरले त्यो इन्फोर्समेन्टको मेकानिजम के छ त्यसले राज्यले सही रूपमा त्यो कानुनको उपयोग प्रयोग गराएको छ कि छैन भन्ने कुरो वास्तवमा हेर्नुपर्छ, त्यसलाई फर्केर हेर्नुपर्छ र कमिटी मार्फत सरकारले त्यस्ता चाहिँ कानुनहरू इन्फोर्समेन्ट गर्न सरकारलाई निर्देशित गर्ने र निर्देशित गरेपछि त्यस्तो के त्यो इन्फोर्समेन्टको अवस्था के छ त्यसको बारेमा रिपोर्टिङ पार्लियामेन्ट कमिटीमा चाहिँ रिपोर्टिङ गर्ने मेकानिजम सरकारले गर्नुपर्छ भन्ने ढङ्गले हामीले यो मोसनलाई चाहिँ अगाडि बढाएका हौँ। किनभने पार्लियामेन्टको पनि जिम्मेवारी हो, कानुन बनाएर मात्र पार्लियामेन्ट चुप लागेर बस्न सक्ने स्थिति हुँदैन, बनाएको कानुनको सही रूपमा इन्फोर्समेन्ट भएको छ कि छैन भन्ने ढङ्गले त्यसमा चाहिँ रेखदेख गर्नुपर्छ, त्यो जिम्मेवारी पार्लियामेन्ट त्यो जिम्मेवारीबाट पन्छिन सक्दैन भन्ने ध्येयका साथ यो मोसनलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। राज्यले चाहिँ कानुन मात्रै बनाएर भएन कि त्यसमा अब नेसनल एक्सन प्लान आउनु पऱ्यो। हाम्रो मोसनको चाहिँ उद्देश्य के भने यस्ता कुरीतिहरू यस्ता खालका जुन जघन्य अपराधहरू जुन समाजमा भइरहेका छन् त्यसलाई रोक्नको लागि कानुन मात्रै बनाएर भएन, त्यसलाई नेसनल एक्सन प्लानसहित अगाडि बढ्नु पऱ्यो र त्यो प्लान मात्र भएर प्लानलाई एक्जिक्युसन गर्ने मेकानिजम पनि कसरी एक्जिक्युट गर्ने कसरी कार्यान्वयन गर्ने भन्ने पनि स्पष्ट ढङ्गले राज्यले त्यो व्यवस्था गराइ हुनु पऱ्यो। त्यसमा मोनिटरिङ मेकानिजम पनि हुनु पऱ्यो, कानुनको नेसनल एक्सन प्लान ल्याउनु पऱ्यो, त्यसपछि त्यसलाई एक्जिक्युट गर्नको लागि एक्जिक्युटिङ मेकानिजम बनाउनु पऱ्यो र त्यो मेकानिजमलाई फेरि मोनिटरिङ गर्ने मोनिटरिङ मेकानिजम पनि बनाएर अगाडि जान सक्यो भने जस्तो त्यसमा सकिन्छ। गभर्मेन्टले आफूले चाहिँ एनजिओको सहयोग लिन सक्ला, सोसियल मोबिलाइजरहरूको सहयोग लिन सक्ला अथवा चाहिँ आइएनजिओहरू पनि सहयोग लिएर यसरी नेसनल एक्सन प्लान बनाइकन यस्ता कुरीतिहरू यस्ता खालका अपराधहरूलाई महिलाहरूमाथि हुने खास गरिकन बालबालिकाहरूमाथि हुने जुन खालका अपराधका प्रवृत्तिहरू छन् त्यसलाई रोक्ने ढङ्गले अगाडि जानुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले यो मोसन चाहिँ अगाडि लिएर आएका हौँ। र वास्तवमा भिक्टिमहरू जस्तो तेजाब आक्रमणको भिक्टिम अघि अस्ति पनि हामीले यहाँ छलफल गऱ्यौँ, त्यो भिक्टिमहरूलाई चाहिँ जस्तो अपराधीलाई चाहिँ सजाय दिने तर भिक्टिमहरूलाई चाहिँ नि पुनर्स्थापना गर्ने उसलाई चाहिँ परामर्श गर्ने जिम्मेवारीबाट राज्य पन्छिन मिल्छ मिल्दैन? अपराधीलाई मैले सजाय गर्दै जेल पठाइदिएँ भने राज्य पन्छिन मिल्छ मिल्दैन? किनभने जसरी चाहिँ पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने त्यसलाई चाहिँ बजेटिङको व्यवस्था गर्नुपर्ने परामर्शको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि राज्यको हो, त्यस कारणले त्यो जिम्मेवारी पनि राज्यले लिनुपर्छ र एजुकेटिङ गर्ने अवेरनेस क्याम्पेनहरू गर्ने त्यसलाई एउटा महत्त्वपूर्ण टुलको रूपमा चाहिँ राज्यले लिएर अगाडि जानुपर्छ भन्ने पनि हाम्रो चाहिँ यो मोसनको चाहिँ एउटा अभिप्राय हो। र यसरी मिडिया एजुकेसन सिस्टम र सोसियल मोबिलाइजरहरूलाई चाहिँ अगाडि लिएर जान सक्यो भने र युनिभर्सिटीका विद्यार्थीहरू अरू विभिन्न मुलुकहरूमा चाहिँ जस्तो हाम्रो पनि डिग्री पढ्ने विद्यार्थीहरूलाई 1 महिनाको लागि सोसियल मोबिलाइजरको रूपमा जिल्ला जिल्लामा गाउँ गाउँमा पठाएर अनि त्यसलाई कोर्समै उनीहरूले गरेको कामलाई चाहिँ मार्किङ गर्ने ढङ्गले पनि वास्तवमा जान सकिन्छ कि राज्यले त्यो पनि सोच्न सक्छ कि भन्ने एउटा छ। र के र नोभेम्बर 25 डिसेम्बर 10 16 दिने जुन अभियान छ ग्लोबल चाहिँ क्याम्पेन छ अगेन्स्ट वुमेन भाइलेन्स एन्ड भाइलेन्स अगेन्स्ट वुमेन एन्ड चिल्ड्रेन, त्यो क्याम्पेनलाई पनि इफेक्टिभली चाहिँ संसारभरि अरू मुलुकहरूले लगेकोमा हामीले गरेको 16 अभियान इफेक्टिभ छ कि छैन त्यसलाई पनि फेरि रिभ्यू गर्नुपर्ने ढङ्गले पनि जान सक्नु पऱ्यो। र वास्तवमा यस्ता अभियानहरू सोसियल मोबिलाइजेसनका अभियानहरू जस्तो केरलामा इन्डियाको केरलामा 2019 जनवरी 1 चाहिँ 385 किलोमिटरको चाहिँ एउटा महिलाहरूले चाहिँ वुमेन्स वाल गठन गरेर खडा गरेर संसारभरि लगाएर इन्डियामा चाहिँ महिलाहरूमाथिको जुन हिंसा छ त्यसको विरुद्धमा हामी वुमेन वाल भएर बस्यौँ भनेर त्यसरी चाहिँ एउटा उदाहरण पेस गरेको छ। त्यसै बर्मामा चाहिँ पुरुषहरूले चाहिँ म हिंसा गर्दिनँ महिला हिंसा गर्दिनँ हिंसा गर्न दिन्न भन्ने ढङ्गले डिक्लेरेसन गर्ने समाजमा गएर सोसल चाहिँ कमिटीमा गएर मोबिलाइज गरेर चाहिँ त्यहाँ आफ्नो डिक्लेरेसनहरू गर्ने ढङ्गका चाहिँ क्याम्पेनहरू पनि अरू संसारका अरू मुलुकहरूले पनि गरिरहेको देखेको हुनाले यस्ता खालका सोसियल मोबिलाइजेसनका एक्टिभिटीहरू लिएर सरकार अगाडि जान सक्यो भने यो जुन चाहिँ हामीले मोसन जुन लिएर आएको छौँ जुन प्रस्ताव लिएको छौँ यो प्रस्तावलाई सही रूपमा चाहिँ यो प्रस्तावको जुन इन्टेन्सन छ त्यो इन्टेन्सन चाहिँ पुरा हुनसक्छ भन्ने मलाई लाग्छ। धन्यवाद सहमत।
मान्य सदस्यहरू अब उक्त प्रस्तावका समर्थक मान्य श्री सरिता कुमारी गिरीलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, माननीय बिन्दा पाण्डेज्यूले दर्ता गराउनु भएको बोक्सा बोक्सी दाइजो लगायत का कुरीति तथा एसिड प्रहार जस्ता घृणित अपराध कार्यको अन्त्यका लागि विशेष अभियान सञ्चालन गरियोस् भन्ने सार्वजनिक महत्त्वको प्रस्तावलाई म हार्दिकतापूर्वक समर्थन गर्दछु। साथै हालको 21औं शताब्दीमा राज्यले बोक्सा बोक्सी आरोप कसुर सजाय ऐन 2072 बनाए पनि हालसम्म कार्यान्वयन नहुन सक्दा बोक्सा बोक्सी र धामी झाँक्री हाम्रो तराई मधेसमा भनिने डाइन जस्ता व्यक्तित्व समाजमा हुँदो रहेछ भन्ने अन्धविश्वासले गर्दा देशका विभिन्न ठाउँहरूमा वर्षेनी दर्जनौँ दर्जन महिलाहरूमाथि अमानवीय व्यवहार भइरहेको अवस्था छ। यति मात्र होइन सभामुख महोदय, कतिपय महिलाहरूलाई त शारीरिक र मानसिक पीडादिकर शिकार पनि बनाइदै गएको छ भने अपमानजनक व्यवहार गरी समाजबाट बहिष्कृत गरी निकालिएको पनि अवस्था छ। सम्माननीय सभामुख महोदय, बोक्सा बोक्सी र झाँक्री धामी झाँक्री केही नभइकन गरिब मानसिकता, अशिक्षा, अज्ञानता मानसिकताको यो उपज हो। कहीँ पनि यो बोक्सा बोक्सी र धामी झाँक्री समाजमा हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। केही दिन अगाडि हामीले बालुवाटारमा एउटा फिल्म हेर्न गएका थियौँ। सम्माननीय प्रधानमन्त्रीजीले बोलाउनु भएको थियो अग्निदह। त्यो फिल्म हेर्दाखेरि प्रष्ट भएको छ कि यो धामी झाँक्री बोक्सा बोक्सी कसरी हुन्छ र लान्छना कसरी लगाइन्छ, त्यतिखेर हामीले प्रष्ट ढङ्गले बुझ्न सकेका थियौँ। त्यो कुराले म आज यहाँ स्मरण गर्न चाहेँ। सम्माननीय सभामुख महोदय, त्यसै गरी दाइजो दहेज आफैमा एक अभिशाप शब्द हो। छोरीको राम्रो जीवन साथी यानि कि तराई मधेसमा भनिने राम्रो घरबार राम्रो घरबार तब पाइन्छ जब राम्रो दाइजो दिनमा उनको अभिभावक सफल हुन्छ। सम्माननीय सभामुख महोदय, राम्रो घरबारको लागि राम्रो दाइजो दिनुपर्छ जबकि यो एक कुरीति र कुप्रथा हो र यो हाम्रो देशको लागि हाम्रो तराई मधेसको लागि यो ठुलो रोग हो। छोरीको राम्रो लालन पालन पढाइ लेखाइ पछि अरूको घर परिवारको जीवनभरि सेवाका लागि कन्यादान गर्दा दुल्हा पक्षबाट मनोमानी ढङ्गले मुह मागे जति दाइजो दिएर छोरीलाई कन्यादान गरिन्छ। यदि त्यसमा कमी भयो भने त्यसको मूल्य छोरीहरूले ससुराली गएर चुकाउनु पर्ने पनि अवस्था छ। कतै त्यो यातना दिइन्छ भने दाइजो मागेरले भने कतै छोरीले माइत गएर दाइजो माग्न नसकेपछि आत्महत्या पनि गरिरहेको अवस्था छ। यति मात्र होइन सभामुख महोदय, कतिपय ठाउँमा त बुहारीलाई जलाएर पनि मारिएको अवस्था हाम्रो देशमा सर्वविदितै छ। सम्माननीय सभामुख महोदय, म यहाँ भन्न चाहन्छु छोरीलाई दाइजो होइन शिक्षा देऊ भन्नेतर्फ सरकार र हामी अभियन्ताहरू अगाडि बढ्नुपर्छ। सम्माननीय सभामुख महोदय, प्रदेश 2 को सरकारले बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियान लागू गरेको छ। त्यति मात्रले पनि छोरीहरूको कल्याण हुन सक्दैन। 52% महिलाको जनसङ्ख्या भएको यो देशमा छोरीलाई बचाउनको लागि निशुल्क शिक्षा बिमा गर्नुपर्छ। सङ्घ सरकारद्वारा यदि छोरी जन्माउने बित्तिकै कम से कम शिक्षाका लागि मात्रै खर्च गर्नुपर्ने 25 लाख बराबर जतिको सुरुवातमा शिक्षा बिमा गरियो भने ती अभिभावकलाई खर्चको मार पर्दैन र छोरीलाई पढाउनतर्फ अगाडि बढ्नुपर्छ। किनभने कतिपय ठाउँमा आर्थिक अभावले गर्दा छोरीलाई पढाउन सकिएको छैन। र अर्को कुरा, म तराई मधेसबाट 70 जिल्लाबाट प्रतिनिधित्व गरेको हुनाले जहाँ लेभल मेन्टेन गरेको छ त्यहाँ दाइजो न्यूनीकरण भएको छ। जस्तै छोरी डक्टर पढाउन सकिएको छ भने ज्वाइँ डक्टर सित्तैमा त्यत्तिकै पाइन्छ र यदि छोरी 12 या प्लस टू या ब्याचलर गरेको छ भने डक्टर ज्वाइँ खोज्नु पर्दा 50 लाख के करोडौँ दाइजो दिनु परेको छ। त्यसले गर्दा छोरीलाई आत्मनिर्भर बनाउनका लागि सङ्घ सरकारबाट शिक्षाको लागि मात्रै निशुल्क शिक्षा बिमा गरिदिनुपर्छ। तब मात्र यो कुरालाई न्यूनीकरण गर्नु
गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, हालको समयमा देशभरि एसिड प्रहारको क्रियाकलाप पनि गति लिँदै गएको देखिन्छ। एकतर्फा प्रेम होस् या सौन्दर्यप्रतिको ईर्ष्या, त्यसले गर्दा पनि एसिड प्रहार भएको छ। सभामुख महोदय, यो एसिड प्रहारले त हाम्रो देशको छोरीहरूको जीवनमा ग्रहण लगाएको छ। हामी देखिरहेका छौँ एसिड प्रहारका कारण सङ्गीता मगर, सीमा बस्नेत, मुस्कान खातुनले आफ्नो सपना पुरा गर्न नसकेको अवस्थामा पुगेकी छिन् भने तुलसा सापकोटाले ज्यानै गुमाउनु परेको छ। सम्मान्य सभाको महोदय, यस्ता अपराधीलाई नेपाल सरकारको अदालतले 10 वर्ष कैद दिएको भए पनि के ती छोरीहरूको जीवनमा घटेको घटना फिर्ता हुन सक्छ त? उनीहरूले देखेको सपना, उनीहरूले जीवनमा गर्न सकेको भूमिका त्यसले पुरा हुन सक्छ त? यसकारण सम्माननीय सभामुख महोदय, यस्ता घृणित कार्य गर्नेहरूलाई सर्वसहरणको कैद सजाय हुनुपर्छ, मैले यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अर्कोतर्फ एसिड जस्तो, तेजाब जस्तो पदार्थ बिक्री वितरणको लागि राज्यबाट मान्यता प्राप्त गर्ने व्यापारीले मात्र बेच्न पाउनुपर्छ भन्ने कानुन पनि हामीले निर्माण गर्नुपर्छ। र एसिड किन्न जाँदा त्यसको रेकर्ड राखेर, त्यसको परिचय पत्र राखेर मात्र दिनुपर्छ, तब यसको विषयमा राम्ररी खुल्न सक्छ जस्तो मैले महसुस गरेकी छु। र अन्तमा यो बोक्सा बोक्सी दाइजो एसिड प्रहारका लागि बनिएको कानुन राज्यले कडाइका साथ लागू पनि गर्नुपर्दछ, तब मात्र हामी यस्तो अपराधीलाई निरुत्साहित गरेर महिलाहरूलाई, छोरीहरूलाई आत्मनिर्भर, आत्मसम्मान दिन सक्छौँ। र भनिन्छ, जहाँ छोरीहरूको, जहाँ बुहारीहरूको मूल्य मान्यता पूजा गरिँदैन, त्यहाँ केही पनि लक्ष्मीको वास हुँदैन। त्यसकारण छोरीहरूलाई आत्मनिर्भर बनाउन र सम्मान गर्न कानुन पनि कडाइका साथ पालनमा गर्नुपर्छ भन्ने कुरा यहाँ म राख्दै आफ्नो भनाई अन्त गर्छु। र छोरीलाई सम्मान दिऊ, आत्मनिर्भर बनाऊ भन्दै आफ्ना कुरा म अन्त गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलको लागि 2 घन्टाको समय तोकेको छु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 5 मिनटभित्र सभामुखको डायसँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री कृष्णभक्त पोखरेल। सम्मान्य सभामुखज्यू, बोक्सा बोक्सी दाइजो प्रथा र एसिड प्रहार जस्ता अपराधको सम्बन्धमा माननीय बिन्दा पाण्डे समेत भएर जो जरुरी सार्वजनिक प्रस्ताव प्रस्तुत गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद बधाई पनि दिन चाहन्छु कि एउटा अभियान संसदले पनि थालनी गरौँ र सरकारको गम्भीर ध्यानाकर्षण गरौँ भनेर यहाँहरूले जो प्रस्ताव गर्नुभएको छ, म यसलाई समर्थन पनि गर्न चाहन्छु। हामीले बोक्सा बोक्सी सम्बन्धी विशेष कानुन बनायौँ, दाइजो प्रथा सम्बन्धी पनि हामीसँग कानुन छ, एसिड प्रहार सम्बन्धमा पनि हामीसँग कानुन छ। कानुन हुँदाहुँदै पनि किन कानुन कार्यान्वयन हुन सकेको छैन, आज गम्भीर चिन्ता हामीले यहाँ जाहेर गर्ने बेला आएको छ। हामीले महिला अधिकारको सन्दर्भमा मुलुक ऐन 2020 सालमा बनाउँदा नै बाबु आमा र छोराको जिए जिए अंश लाग्छ भन्यौँ, तर आजसम्म पनि, आज हामीले अन्तरिम संविधानपछि त पैतृक सम्पत्तिमा महिलाको समानताको अधिकारको कुरा लेख्यौँ, तर घर घरमा बन्डापत्र गर्दा होस् वा हामीले सेपरेसन गर्दाखेरि आमालाई छुट्टै अंश राख्ने भन्ने कुरा हाम्रो कुनै चिन्तनै छैन। अर्थात् हाम्रो त्रुटिपूर्ण सामाजिक मूल्य मान्यताले यस्तो ग्रसित गरेको छ कि नेपाली समाजमा जो वर्षौँदेखि त्रुटिपूर्ण मान्यताले स्थापित गरेका प्रथाहरू आज पनि जीवित छ र त्यसलाई अन्त्य गर्न सकिएको छैन। कानुनले मात्रै पनि त्यसको अन्त्य गर्न नसकिरहेको अवस्थामा के गर्न सकिएला त? 16 दिने अभियान वा अरू कुनै खास अवधिमा चलाइने अभियानले मात्रै पनि त अन्त्य गर्न सकेन। यस्तो परिस्थितिमा हामीले अहिले निर्वाचित वार्ड सदस्यहरू छन्, मन्त्रीजीलाई म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु, वार्ड वार्डमा निर्वाचित वार्ड सदस्यहरू हुनुहुन्छ, उहाँहरूको अध्यक्षतामा
15 सदस्य हुन्छ 19 सदस्य हुन्छ एउटा कार्यदल बनाऊ कि यो बोक्सा बोक्सी लगायतका त्रुटिपूर्ण सामाजिक मूल्य मान्यता जसका कारणले महिला माथि विशेष गरी एसिड त जसलाई पनि हान्न सकिन्छ तर पनि अहिले नेपाली समाजमा जो देखा परेको र प्रस्तावले पनि प्रस्तुत गरेको त्यस्ता विषयलाई सम्बोधन गर्नका निमित्त एउटा कार्यदल बनाऊ ताकि त्यो कार्यदलले गाउँ गाउँमा निरन्तर रूपमा अभियान चलाओस् र सेवा केन्द्रहरूमा लगेर जहाँनिर फेला पर्छ एउटा पनि अपराधीहरूलाई नछोड्ने गरी र हामीले यहाँ चाहिँ सङ्कल्प गरौँ हामी सबै राजनीतिक दलका नेता जनप्रतिनिधिहरूले सङ्कल्प गरौँ कि त्यो कानुनी कठघारामा मेरो मान्छे पर्दा मेरो पार्टीको मान्छे पर्दा मेरा छोराछोरी पर्दा मेरा नातेदार पर्दा म उनीहरूलाई बचाउनका निमित्त भन्ने छैन भनेर सङ्कल्प गरौँ हामीले जम्मा जम्मी तिनवटा बाल विवाहका घटना चितवनमा विवाह गरिरहेको ठाउँमा भोज लगाइरहेको ठाउँमा गएर समाएर पुलिसको कठघारामा बुझाएका थियौँ करिब त्यसको एक वर्षमा तल्लो भागमा एउटा पनि बाल विवाह जग्गे लगाएर चाहिँ भएन त्यस कारण अब यो हाम्रो पुस्ताले जति सहने हो अर्को पुस्ताका निमित्त यी मुद्दाहरू बाँकी नराख्ने सङ्कल्प गर्नका लागि हामीले यो चार पाँच वर्ष अभियान चलाउन सक्यौँ र दण्डको कठघारामा उभ्याउन सक्यौँ भने यसलाई अन्त्य गर्न सकिन्छ यो सङ्कल्प गरौँ भन्दै बिदा हुन्छु धन्यवाद मान्य सदस्यहरू अब मान्य दिला सङ्ग्रौला पन्त यसपछि पार्वता डिसी चौधरी सम्मान्य सभामुख महोदय माननीय बिन्दा पाण्डेज्यूले बोक्सी बोक्सा बोक्सी दाइजो एवं एसिड प्रहारका घटनालाई लिएर कसरी कानुन हुँदा पनि कार्यान्वयन भएनन् महिलाहरू हिंसाबाट पीडित भए यसलाई सामाजिक सचेतनाको अभियानको रूपमा लैजानुपर्छ भनेर सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको छ सर्वप्रथम आभार प्रकट गर्छु धन्यवाद दिन चाहन्छु एकातर्फ देखिरहेका छौँ नजिकै 8 मार्च महिला श्रमिक दिवस आइरहेको छ जब हाम्रा दिवस आउँछन् यस्ता कुराहरूले प्रशय पाउँछन् कार्यान्वयन पछि जहिले पनि फितलो हुन्छ यसतर्फ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन पनि चाहन्छु एकातर्फ हामीले भनिरहेका छौँ यो शताब्दी महिलाको शताब्दी हो र अर्कोतर्फ हामी भनिरहेका छौँ नेपालको संविधानलाई पल्टायौँ भने पनि प्रस्तावनामा नै लैङ्गिक विभेदको अन्त्य भनेको छ महिलाको समानताको हकको कुरा गरिएको छ महिला विरुद्ध कुनै पनि हिंसा गरिने छैन भनेको छ तर विभेद गरिने छैन भन्दा पनि समाजमा लगातार रूपले बोक्सा बोक्सी काण्ड किन गर्छन् अझ विशेष गरेर तराईमा हामी जाने हो भने बोक्सा बोक्सी मात्र होइन बोक्सी काण्डमा चाहिँ महिलाहरूलाई मलमूत्र खुवाएर चारा गाउँ परिक्रमा गराएर उसको सम्मानमा आँच लगाएर चाहिँ त्यो प्रवृत्ति घृणित प्रवृत्ति चाहिँ घटेको छ यो घटना अमानवीय पनि छ यो घटना कुरुतिले ग्रस्त पनि छ हामीसँग कानुन छन् तर कानुनको कार्यान्वयन हामी किन गर्दैनौँ दोषीलाई हामी किन उन्मुक्ति दिन्छौँ किन हामीले विशेष अभियान चलाएर अगाडि लैजान सक्दैनौँ यो प्रश्नले हामीलाई सोधिरहेको छ त्यसतर्फ हामी लाग्नुपर्छ दोस्रो कुरा दाइजो प्रथाको कुरा समाज विकसित भइसक्यो तर समाज जति जति विकसित पनि भएको छ सम्पत्तिमाथि महिलाको समान अधिकार पनि दिएछ तर चाहिँ एउटा महिलालाई चाहिँ दाइजो नदिएकै कारणले चाहिँ अझ पेट्रोल खनाएर जिउँदै जलाइन्छ तराईमा त्यो विवस्त घटना घटी पनि राखेका छ त्यसैले यसलाई कसरी रोक्ने त तराईमा धेरै पटक म जाँदा मैले भने तपाईँहरू छोरीलाई शिक्षा दिनुहोस् उहाँले भन्नुभयो जति छोरीलाई शिक्षा दियो उति दाइजो दिनुपर्छ त्यसै कारणले गर्दा धेरै पढाउन छोरीलाई हुँदैन दाइजो प्रथाले विकराल रूप लिएको छ मधेसमा पहाडमा नभए पनि यो घटना चाहिँ मधेसमा घटिरहेछ त्यसैले यस्ता घटनालाई दुरुत्साहित गर्नको लागि विशेष अभियान चलाउनु पर्ने जरुरी छ
अर्को कुरा एसिड प्रकरणको बारेमा पनि यो महत्त्वको प्रस्तावमा आएको छ। म मुस्कान खातुनलाई सम्झिन चाहन्छु। ती बहिनीले भनेकी थिइन्, जब एसिड प्रहार भयो दुःखद भएर यो घटनाको अन्त्य प्रधानमन्त्रीलाई चिट्ठी लेखेकी थिइन्, उनले इङ्कित गरेकी थिइन् यो घटना एउटा मोडल मात्रै होला, यो घटना एउटा सङ्केत मात्रै होला। तर हजारौँ मुस्कान खातुनहरू काठमाडौँ मात्र होइन देशैभरिका सडक सडकमा एसिड प्रहारका घटना घट्दा सरकारले रोक्न सक्छ कि सक्दैन, त्यो घटनालाई निरुत्साहित गर्न सक्छ कि सक्दैन। त्यसैले यो अभियान चलाउनुपर्छ, कानुनलाई कार्यान्वयन गर्नुपर्छ र यो अभियानको लागि सरकार मात्र होइन सम्पूर्ण नागरिक समाज पनि जिम्मेवार भएमा बोक्सा बोक्सी दाइजो प्रथा एसिड प्रकरणका घटनालाई न्यूनीकरण गर्दै हामीले लग्यौँ भने मात्रै दोषीलाई कारवाही हुन्छ। म विशेष पुनः फेरि माननीय बिन्दा पाण्डेलाई धन्यवाद र आभार प्रकट गर्दै मेरा भनाइबाट बिदा लिन्छु। धन्यवाद। माननीय श्री पार्वता डिसी चौधरी, यसपछि मान्य श्री सत्यपाडी। सर्वप्रथम मान्य वृन्दा पाण्डेज्यूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ, यसको समर्थन गर्न चाहन्छु। र म यस विषयमा यो जुन बोक्सा बोक्सी दाइजोको प्रथाको विषयमा जनचेतना गराउने एउटा विशेष आन्दोलनको रूपमा अगाडि जाने भन्ने किसिमले जसरी यहाँ आएको छ, मेरो विचार अलि फरक छ। मेरो सोच सानैदेखि अलि फरक किसिमको भएको हुनाले होला, म जब जन्मेदेखि मेरो होस सम्हालेदेखि यस्ता विकृतिहरू मैले सुन्दै आएकी छु र आज हामी गणतन्त्रमा गइसक्यौँ र पनि यी घटनाहरू घटिरहनुको पछाडि भर्खरै पूर्व मान्यज्यूले पनि भन्नुभयो, हामीले सबै कुरा लेखेका छौँ संविधानमा तर पनि गर्न सकेनौँ। किन गर्न सकेनौँ? यो काम त राज्यले गर्ने हो, सुशासन दिने एउटा समाजलाई सुन्दर समाज बनाउने काम त राज्यको हो, नियम कानुनभित्र बसेर गर्ने हो। यहाँ सबै तपाईँ हामी केन्द्रदेखि तल गाउँघर टोलसम्म हामी एउटा पार्टीमा विभाजन भएका छौँ। एउटा मान्यले भन्नुभयो, कसैले पनि हाम्रो मान्छे भनेर हामीले नगरौँ भन्नुभयो, हामी सबै विभाजित छौँ, जनता जनतामा हामीले विभाजन पारिसकेका छौँ र यसलाई हामीले कसैले कन्ट्रोल गर्न सक्छौँ? यो कन्ट्रोल गर्ने भनेकै राज्यले गर्ने हो। हामीले देख्यौँ, हामी मान्य छौँ, हामी सांसद छौँ र हामीले आफ्नो सम्पत्ति विवरमा दाइजो भनेर लेख्छौँ। पहिले सुरुवात हामी मान्यहरूबाट गरौँ न, हामीले दाइजो भनेर लेख्ने आफ्नो सम्पत्ति विवरमा, त्यहाँबाट हामीले यसलाई उन्मूलन पार्न जानुपर्छ भनेर हामीले कसैले उन्मूलन गर्न सक्छौँ? एउटा घटना मैले देखेकै थिएँ, हाम्रो राजु थापाले मान्य गोकुल बास्कोटासँग इन्टरभ्यू लिँदै गर्दाखेरि त्यो सम्पत्ति विवरणमा दाइजो भनेर उहाँले भन्नुभएको थियो र यसरी हामी मान्यहरू नै आफै दाइजोको लिएर सम्पत्ति विवरणमा बुझाउँछौँ, त्यहाँ त हामी चाहिँ यो दाइजो कुरुति हो रे, यस्तो हो रे, उस्तो हो रे भनेर निर्मूल पारौँ भनेर यहाँ ठुला कुरा गरेर केही पनि हुँदैन। यो राज्य स्ट्रङ हुनुपर्छ, राज्यले गर्ने हो, राज्यद्वारा नै गराउनुपर्छ। कानुनलाई त कार्यान्वयन गर्ने थलो छ नि त, त्यसले गर्नु पऱ्यो नि, ती सम्बन्धित निकायहरू छन् नि। त्यस कारण यिनी कुरा राख्दै म आफ्नो वक्तव्य यही अन्त गर्छु। धन्यवाद। मान्य श्री सत्य पहाडी, यसपछि थममाया थापा। सम्माननीय सभामुख महोदय, मान्य बिन्दा पाण्डेज्यूले प्रस्ताव गर्नुभएको यस प्रस्तावप्रति समर्थन जनाउँदै म आफ्नो भनाइहरू राख्न चाहन्छु। विशेष गरी हामी यो बेला वैज्ञानिक युगमा छौँ, विज्ञान प्रविधिको युगमा छौँ, तर हाम्रो समाज अझै बोक्सा बोक्सी
दाइजो प्रथा एसिड जस्ता प्रकृतिबाट अगाडि बढ्न उद्यत भइराखेको छ। साँच्चै भन्यो भने पछिल्लो दिनमा पछिल्लो राजनीतिक परिघटनापछि समाजमा कुरीतिहरूको बिस्तारै अन्त हुँदै गएका सङ्कटहरू त आइरहेका छन्। सरकारले नै नेतृत्व गरेर कुरीतिहरूको विरुद्धमा अभियानहरू सञ्चालन गर्दै आएको छ र त्यतिले मात्रै समाज सुसंस्कृत हुन सक्दैन, किनकि ती घटनाहरू आज पनि घटिराखेका छन् र दोहोरिराखेका छन् र यी अमानवीय घटनाहरू असंवेदनशील घटनाहरू प्रचलन र रीतिका रूपमा चाहिँ आइराखेका छन्। सामाजिक रीतिथिति संस्कार संस्कृतिको नाममा यी आइराखेका छन्। साँच्चै भन्यो भने यो एउटा गलत सोचबाट आएको एउटा आडम्बर संस्कारबाट आएको यो प्रवृत्ति हो। यो प्रवृत्तिलाई अन्त गर्नको लागि सामान्य अभियानले सम्भव छैन सभामुख महोदय। त्यसैले यी संस्कारहरू यी संस्कृतिहरू कुरीति र कुप्रथामा चाहिँ रूपान्तरण नहुन् भन्नको लागि निरन्तर सरकारले रणनीति बनाएर अभियान सञ्चालन गर्न जरुरी छ। यदि हामी सही समाज विकसित समाज सुसम्पन्न समाज हामी निर्माण गर्न चाहन्छौँ र त्यो समाज देशको विकासको आधारमा रहन्छ भन्ने कुरा हामी बुझ्छौँ भने यी अभियानहरू निरन्तर चलाइरहनु पर्ने आवश्यकता हुन्छ। त्यसकारणले यो आवश्यकतालाई बोध गर्दै अहिले यो प्रस्तावले पेश यहाँ प्रस्तुति पाएको छ। यसको लागि पनि म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी कुरीति कुप्रथाका कारण खोजी गरिनुपर्छ र यिनका भण्डाफोर अभियान चलाउनुपर्छ र यसको चाहिँ कोर्सको पनि व्यवस्था गर्नुपर्छ र राष्ट्रिय रणनीति निर्माण गरी रणनीतिमा आधारित स्थानीय सरकारसम्म यो अन्तको अभियान चलाइनुपर्छ र पीडकहरूलाई सख्त कारवाही गरेर पीडितहरूलाई चाहिँ पुनर्स्थापना गर्ने खालका कार्यक्रमहरू आउनुपर्छ। सामाजिक अभियानहरू चलाइनुपर्छ र नमुना गाउँहरू निर्माण गरी यी प्रथा उल्मनन भएका र यी प्रथा रहित र यस्ता संस्कार कुसंस्कृति र यी अमानवीय व्यवहार रहित नमुना गाउँहरू समाजहरू निर्माण गरेर पुरस्कृत गर्दै जाने र यस्ता घटनाहरूलाई चाहिँ निरुत्साहित गर्ने गरी अभियान सञ्चालन गर्नको लागि सरकारले रणनीति राष्ट्रिय रणनीति चाहिँ विकास गरोस् भन्ने कुरा पनि यहाँ प्रस्ताव गर्दै पुनः यो प्रस्तावप्रति समर्थन जनाउँदै मेरो भना अन्त गर्छु। धन्यवाद। माननीय श्री थम माया थापा, यसपछि मान्ने गोमा देवकोटा। माननीय सभामुखज्यू, अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषयमा जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल राख्नुभएको छ। म माननीय बिन्दा पाण्डेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र खास गरी अब बोक्सा बोक्सी दाइजो कुरुटि तथा एसिड प्रहार लगायत कुरुटि कुसंस्कार महिलामाथि हुने कुरुटि कुसंस्कारको अन्त्यको निम्ति थुप्रै त्यस्ता कानुनहरू पनि बनिसकेका छन् र ती कानुनहरूलाई हामीले जति प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने त्यो हामीले गर्न सकिरहेको स्थिति छैन र यहाँ खास गरी उहाँले यी विषयहरूलाई अन्त्य गर्नको लागि एउटा अभियान सञ्चालन गर्नुपर्छ भन्ने विषय राख्नुभएको छ र खास गरी अभियान हामीले धेरै पटक अभियानहरू पनि सञ्चालन गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त पछि हामीले पहिलो सरकार बनिसकेपछि हामीले सुरुमै महिला हिंसा विरुद्धको अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले अघिल्लो वर्ष खास गरी 16 दिने अभियानलाई हामीले अभियानकै रूपमा सातै प्रदेशमा
गरी यी कुरुटि कुसंस्कारको विरुद्धमा सञ्चालन गरौँ, जनप्रतिनिधिहरूलाई राखेर यसको बारेमा छलफल गरौँ भनेर हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यस्तै किसिमबाट दोस्रो वर्ष खास गरी 2076 जेठ 6 गते नेपाल सरकारको निर्णय अनुसार 76 साललाई महिला हिंसा विरुद्धको अभियान वर्षको रूपमा यसलाई अभियान सञ्चालन गर्ने भन्ने हिसाबले घोषणा पनि गरेका थियौँ। र यो अभियानमा मात्रै सीमित नहोस्, यसले स्थायी रूपबाट महिलाहरूले भोग्नु परेका जुन खालको समस्याहरू छन् ती समस्याहरूलाई निराकरण गर्नको लागि स्थायी रूपबाट त्यो समाधान होस् भन्ने हिसाबले हामीले यो प्रस्ताव गरेका थियौँ। र त्यो प्रस्तावमा खास गरी स्थानीय तह, अहिले तीन तहको सरकारमध्ये सबैभन्दा प्रभावकारी सरकार स्थानीय सरकार हो, जुन जनतासँग अत्यन्तै नजिक सम्बन्ध राख्ने, त्यहाँको दुःख सुख समस्याहरू सारा कुरा बुझ्ने भनेको स्थानीय सरकार। त्यसमा स्थानीय सरकारको प्रमुख अथवा उपप्रमुखको नेतृत्वमा एउटा स्थायी संयन्त्र बन्नुपर्छ। अभियान सञ्चालन गर्ने भनेको एक वर्ष दुई वर्षमा छ महिना एक वर्षमा हामी अभियान सञ्चालन गरौँला एक दुई दिन, तर स्थायी संयन्त्र भनेको प्रमुख अथवा उपप्रमुखको नेतृत्वमा त्यहाँ सरोकार सबै पक्षहरू, महिला सङ्गठनका प्रतिनिधिहरू लगायत सरोकार सबै पक्षलाई राखेर एउटा स्थायी संयन्त्र बनोस् भनेर हामीले यो अभियान, यो 76 सालको अभियानमा हामीले प्रस्ताव गरेका थियौँ। र त्यो अनुसार हामीले स्थायी संयन्त्र बनाउन सक्यौँ भने त्यसले आफ्नो पालिकाभित्र, आफ्नो वडाभित्र कस्ता खालका चाहिँ समस्याहरू छन्, ती समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने खालको योजना बनाउने, त्यस सम्बन्धमा चाहिँ निराकरण गर्नको लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्ता खालका समस्या भोग्ने बित्तिकै त्यस्ता तत्काल कारवाही गर्ने, तत्काल उपचार गर्ने कुरा त्यो स्थायी संयन्त्रले मात्रै सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु, मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने जुन हामीले प्रस्ताव गरेका थियौँ स्थायी संयन्त्र बनाउनुपर्छ हरेक पालिकामा, प्रमुख उपप्रमुखको चाहिँ नेतृत्वमा एकजनाको नेतृत्वमा संयन्त्र बनाउनु पऱ्यो। त्यसको साथसाथै हामीले अर्को प्रस्ताव के गरेका थियौँ भन्दाखेरि अहिले हरेक पालिकाहरूमा जुन महिला के अरे सामाजिक शाखा भन्ने के अरे शाखा छ, के अरे सामाजिक शाखा भन्ने छ, तर त्यहाँ महिला बालबालिकाको कामहरू त्यो शाखाले त्यति धेरै राम्रो काम गरेका छैन। त्यस कारणले महिलाहरूलाई परेको समस्याहरू, अन्य त्यस्ता खालका समस्याहरू लिएर पालिकामा कहाँ जाने, कसरी मेरो समस्याहरू समाधान हुन्छन् त भन्ने बारेमा त्यहाँ जुन पालिकाभित्र जुन खालको संयन्त्र हुनुपर्ने, जुन खालको चाहिँ त्यो सरकारको एउटा संयन्त्र हुनुपर्ने त्यो छैन। त्यस कारणले गर्दाखेरि पनि अन्यल्टा छ। त्यस कारणले स्थानीय तहमा जुन सरकारको तर्फबाट पालिका स्तरमा हुने जुन राज्यलाई के अरे जनतालाई दिने सेवा सुविधालाई हेर्नको लागि राम्रो त्यहाँ चाहिँ एउटा पालिका स्तरको चाहिँ संयन्त्र पनि बन्नु पऱ्यो, र समग्र पक्षलाई संयन्त्र एउटा स्थायी संयन्त्र बनाउनुपर्छ, अनि मात्रै हामीले यस्ता खालका समस्याहरूलाई समाधान गर्न स्थायी समाधान गर्न सक्छौँ। अभियानले मात्रै हामी सधैँ यसलाई चाहिँ यसलाई स्थायी समाधान गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद। मान्य श्री गोमा देवकोटा, यसपछि समीना हुसेन। सम्माननीय सभामुखज्यू, बोक्सा बोक्सी सम्बन्धी सार्वजनिक जरुरी सूचना महत्त्वको विषयमा माननीय बिन्दा पाण्डेले राख्नुभएको, म त्यसलाई समर्थन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज हामीलाई अहिले पनि हामीलाई लाज लाग्छ यो बोक्सा बोक्सीको दाइजो तिलक प्रस्तावको कुराहरू गर्दाखेरि बारम्बार हामीले आन्दोलन गर्दै उठाइराखेका कुराहरू हुन्, र 21औँ शताब्दीमा पनि हामीले महिलाहरूले बोक्सीको नाउँमा, तिलकको नाउँमा, दाइजोको नाउँमा चाहिँ कुटाइ खानुपर्ने, जल्नुपर्ने र घरबाट बच्चा बच्ची बोकेर
आफ्ना कुम्ला कुटुला बोकेर बाहिर घर बाहिर निस्किनु पर्ने यस्तो अवस्था देशव्यापी रूपमा छ। पश्चिममा मात्रै नभएर अहिले छाउपडीकै पनि कुराहरू आइराखेको छ। गोठमा छाउ गोठमा महिलाहरूले मिन्स हुँदाखेरि बस्नुपर्ने, महिलाहरूको यस्तो हिंसा जुन कार्य जुन कानुनमा हुँदाहुँदै संविधानमा हुँदाहुँदै पनि महिलाहरू पीडित भएर भर्खरै पनि अस्ति एउटा ललितपुर भैँसी पार्टीको घटना इन्सपेक्टरले एउटा हेमा श्रेष्ठलाई बच्चा बोकेको महिलालाई कुटेको देख्दा उनी जेसुकै हुन् जहाँसुकै जाउन् त्यसरी एउटा बच्चा बोकेको महिलालाई यसरी पुलिसबाट सरकारको तर्फबाट पुलिसको सरकार उसको तर्फबाट कुटिन्छ भने यस्ता थुप्रै हिंसाहरू महिलाहरूले मुस्कान ठाकुर मात्रै नभएर थुप्रै घटनाहरू पहिले पनि हामीले यस्ता कुराहरू सदनमा उठाएका हौँ र लाग्छ मलाई धेरै पश्चिमतिरको छाउपडी किन नहोस्, देउकी प्रस्ताव किन नहोस्, अन्य झुमा प्रस्ताव किन नहोस्, काठमाडौँमै कुमारी प्रस्ताव किन नहोस्, थुप्रै यो प्रस्तावहरूले महिलाहरूलाई चाहिँ पीडित बनाएको छ। महिलाहरूलाई हिंसा बाट चाहिँ मुक्त गर्न सकेका छैनौँ हामीले। त्यस कारणले म मन्त्रीज्यू अघि पनि पूर्व मन्त्री थम्माया थापाले मान्य थम्माया थापाले भन्नुभएको छ, यहाँ महिला बालबालिका मन्त्रीज्यू हुनुहुन्छ, एउटा अभियानले मात्रै भएन, हामीले संविधानमा भएको कानुनमा भएको कार्यान्वयन गरेर गयौँ भने मात्र यो महिला हिंसा अन्त्य हुन्छ। महिलाहरूले जुन भोग्नु परेको आज पीडा छ, ती दैनिक अवस्था छ, त्यो अवस्था भोग्नु पर्दैन भन्ने मलाई लाग्छ। म सरकारको सरकारलाई के आग्रह गर्न चाहन्छु भने, मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले जुलुस र अभियान मात्रै चलाएर भएन, कार्यान्वयन गरेर जानुपर्छ भन्ने मलाई। संविधानमा भएको कुरा कानुनमा भएको कुरालाई कार्यान्वयन गरेर गयो भने मात्रै दोषीहरूलाई कार्यवाही गर्न सकेका छैनौँ। तिलकको दाइजोको नाउँमा महिलाहरू जल्लिएका छन्, छोरीहरू जल्लिएका छन्, दाइजोको नाउँमा घरभित्र कुटपिट गरेर मारिएको छ, घरभित्रै दबाएर चाहिँ पुरिएका छन् तराईका घटनाहरू, यस्ता थुप्रै घटनाहरू छन्। त्यो घटनालाई हामीले निहालेर हेर्दाखेरि महिलाहरूको मन चाहिँ चटक्क दुख्दछ, आँसु आउँदछ। यी कुराहरूलाई कसरी निराकरण गर्ने सरकारलाई म आग्रह गर्दछु, सम्बन्धित मन्त्रालयलाई आग्रह गर्दछु। धन्यवाद। मान्य श्री समीना हुसेन, यसपछि मान्य श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, माननीय बिन्दा पाण्डेज्यूले बोक्सी आरोप, दाइजो प्रथा र एसिड सम्बन्धी यो हिंसात्मक महत्त्वपूर्ण सार्वजनिक विषयको प्रस्तावलाई ल्याउनु भएको छ, यो प्रस्तावलाई समर्थन गर्दै धन्यवाद पनि दिन चाहन्छु र आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो 21 औं शताब्दीमा पनि मेसिनले काम गरिरहेको अवस्थामा पनि, आजको यो 21 औं शताब्दीमा पनि यसरी बोक्सा बोक्सी दाइजो अनि एसिड हाल्ने जस्ता कुरालाई लिएर यसरी हिंसात्मक घटना घटाइरहेको हाम्रो देशमा, हाम्रो राष्ट्रलाई हामी कसरी परिवर्तन गर्दै अगाडि बढाउन सक्छौँ भन्ने कुरा हामीले सोच्नुपर्ने अवस्था आएको छ। सम्माननीय सभामुख महोदय, यसरी हिंसालाई हामीले चिरेर हेर्ने हो भने यो बोक्सा बोक्सीको आरोप चाहिँ सबैभन्दा बढी चाहिँ तराईका जिल्लाहरूमा चाहिँ एकदम बढीभन्दा बढी घटिरहेको अवस्था छ अहिले पनि। जसरी बोक्साको आरोपमा चाहिँ तराईमा महिलाहरूलाई सबभन्दा बढी उनीहरूलाई चाहिँ समाजमा बस्नै नसक्ने अवस्था पारिने, जलाउने, मार्ने, कुट्ने, पिट्ने, यातना दिने त्यस्ता खालका घटनाहरू भइरहेको छ भने, दाइजोकै कुरालाई लिएर हामी कुरा गर्ने हो भने, दाइजो कुनै प्रथा होइन सम्माननीय सभामुख महोदय। म दाइजोलाई कुप्रथा भनेर यसलाई नाम दिन चाहन्छु, जबकि दाइजो लिने दिने चलन नै हाम्रो कतै केहीमा पनि देखिँदैन। कुनै
धर्मशास्त्रमा पनि देखिदैन त्यसैले यो दाइजो लिनु पनि अपराध हो भनेर छ भने यो दाइजोको प्रथालाई पनि हामीले हटाउनु पर्छ अनि एसिड हाल्ने कुरा त अहिले हाम्रो तातै छ जसरी पर्सा जिल्लाको हाम्रो वीरगञ्जको मुस्कान खातुनलाई एसिड हालेर त्यसरी निर्मम तरिकाले चाहिँ उसको शारीरिक अवस्था नै बिग्रिएको अवस्था छ जुन अवस्थाको बारेमा चाहिँ अहिले चलचित्र पनि निकाल्ने घटनालाई समेटेर प्रयत्न हुँदैछ नेपालमा भने सरकारले यस कुरालाई चाहिँ ध्यान दिँदै तलका स्थानीय सरकारसँग सरकारमा चाहिँ तलका स्थानीय सरकारमा चाहिँ महिला प्रतिनिधिहरूको चाहिँ एउटा समूह गठन गरेर एउटा संयन्त्र बनाएर यसलाई चाहिँ न्यूनीकरण गर्ने यो हिंसालाई हटाउने काम चाहिँ सरकारले अगाडि कदम चाल्नुपर्छ भनेर भन्दै मेरो चाहिँ म आफ्नो व्यक्तिगत विचार चाहिँ के भन्छु भने मेरो हजुरआमाले भोग्नुभएको पीडा चाहिँ मैले पनि भोग्नुपर्छ भनेदेखि के परिवर्तन आएको रहेछ त देशमा भनेर चाहिँ महिलाहरूले खोजिरहेको अवस्था छ माननीय सभामुख महोदय हाम्रा तराईका जिल्लामा यही कुराको चर्चा हुन्छ हामी अन्तर्राष्ट्रिय महिला दिवस अनि राष्ट्रिय महिला दिवसको दिन चाहिँ दियो बालेर उज्यालो पारेर बाटोमा दियो बालेर हामी चाहिँ महिला दिवस मनाउँछौँ तर हरेक व्यक्तिले चाहिँ आफ्नो दिमागमा सोचको परिवर्तन गर्ने खालको दियो बाल्नुपर्छ जस्तो मलाई लाग्छ सम्माननीय सभामुख महोदय यसरी हाम्रो राष्ट्रबाट यो हिंसालाई उन्मूलन गर्न यो हिंसालाई हटाउन यो हिंसालाई एकदम निर्मूल गर्न चाहिँ तत्काल एकदम सक्रियताको साथ नेपाल सरकार लागेर स्थानीय तहको जिम्मेवारीमा चाहिँ यसलाई अगाडि बढाउनु पर्छ भनेर भन्दै पुनः माननीय बिन्दा पाण्डेज्यूले ल्याउनु भएको यो सार्वजनिक प्रस्तावलाई समर्थन गर्दै बिदा हुन्छु हस् धन्यवाद माननीय श्री गजेन्द्र बहादुर महत यसपछि मान्य श्री लक्ष्मी परियार सम्माननीय सभामुख महोदय यो सार्वजनिक महत्त्वको प्रस्तावमा मेरो समर्थन नै छ अब तर पनि कस्तो हुन्छ भने अब हामी यति धेरै जनप्रतिनिधिहरू आएका छौँ अब यसलाई अलि मतलब फराकिलो ढङ्गले छलफल चलाउनु पर्छ किनभने हामी यति धेरै प्रतिनिधिहरू छौँ मान्यहरू छौँ अब खालि यो वान साइडेड ढङ्गले मात्रै छलफल चलाइनु हुँदैन है अब यो के हुन्छ भने कुनै व्यक्तिलाई कसैले अपराध गर्छ भने त त्यो कानुनको भागेदार हुनैपर्छ त्यसलाई कानुन लाग्छ तर यस्ता एउटा हाम्रो बिचमा के भन्ने अब संस्कार भन्ने कि अथवा मनोविज्ञान भन्ने कि अब मैले मानौँ यो हिजो यो बिचमा महिलाहरूले बच्चा पाउँछन् बच्चा पाइसकेपछि कोही महिला भन्छन् मेरो दुध खुवाउँदैन मेरो ज्यानमा समस्या आउँछ अब बाहिरको दुध खुवाउँछु भनिन् भने कसैले त्यसमा कानुन लाग्छ कि लाग्दैन त्यसमा त कानुन लाग्दैन अब तर उसलाई भन्नु पऱ्यो के भने तपाईँकै दुधबाट बच्चा राम्रो हुन्छ पौष्टिक आहार त्यही छ भन्नु पऱ्यो नि लौरो समातेर दुध खुवाउँछस् कि तेरो टाउकोमा हानु कि म जिपर्का लिउँ संविधानमा यो लेखिएको छ मुलुकी ऐनमा यो लेखिएको छ दुध खुवाउँछस् कि हानौ त्यो टाउकोमा त्यो कहीँ कानुन लाग्छ भने लाग्दैन नि यो अभियान अब यहाँ अहिले पनि मानु छिउ पथाको कुरा छाउ पथाको कुरो उठिहाल्यो एउटा महिला आफै बाहिर बस्छन् सबै हिसाबले यसको लामो व्याख्या म समय छैन तर अस्ति एउटा महिला बाहिर बसिन् उनको ज्यान गयो अब उसको जेठाजुलाई ल्याएर पौडिएर राखियो अब यो जेठाजुले हाम्रो गाउँघरतिर मैले मेरो आइमाईले बाहिर बस भन्दै भन्दैन क्या किन भन्छु र भने म काठमाडौँ आएसँगै बस्छौँ यहाँ डेरामा सँगै बस्छौँ नेपालमा सँगै बस्छौँ किन घरमा मलाई अलग अलग बसाल्छु भने बसाल्दै बसाल्दैनन् तर मैले मान्दैन के गर्नुहुन्छ अनि के कानुन लगाउनुहुन्छ तपाईँ यहाँ त कस्तो भने रावणको आयु त्यो नाइटोमा नखोजेर कपालमा खोजे जस्तो हुन्छ क्या यहाँ
हामी खालि आयु कहाँ खोज्न थाल्यौँ भने कपालै काटेपछि उसको उमर चाहिँ सोच्न थाल्यौँ, उसको नाइटोमा त खोज्दैनौँ नि हामी। त्यसो भए हाम्रो अभियानहरू सुरु हुन्छन् है, त्यो अभियान कस्तो हुन्छन् भने ठिक ठाउँमा पर्दैन, अनि ठिक ठाउँमा नपरेपछि अनि खालि कानुन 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 भनेर हुन्छ। खालि कानुन त तपाईँहरू कहाँ उयो कर्णालीमा र सिद्धी महाकालीमा र दुई नम्बर प्रदेशमा मात्र कानुन देख्नु भएको छ तपाईँले, त्यही लौरो लिएर जाने, त्यही बन्दुक लिएर जाने, त्यही हो कानुन। काठमाडौँमा किन हुँदैन त, त्यो बुझ्नु पऱ्यो नि। अब विकसित ठाउँमा किन हुँदैन त्यो, त्यो बुझ्नु पऱ्यो नि। खालि कानुनका कुरा गरेर कानुनको कुरा गरेर यो समस्या हल हुने हो, त्यसो हरेक कुरा पाटा पक्षलाई चौतर्फी अलिक फ्राकिलो ढङ्गले अनुसन्धान गरौँ। हाम्रो मन्त्रीजी पनि यहीँ हुनुहुन्छ, यो छाउकोट भत्काउनु गयो जस्तो अभियान नचलाउनु होला। यसको अलिकति हाम्रो तपाईँ बोक्सो बक्सी भन्नुहुन्छ, हाम्रो कप्टो कप्टिनी भन्छौँ, कप्टो कप्टिनी। कप्टो भने बुझ्नुहुन्छ, कप्टो दुइटै किसिमको हुन्छ। फलानीले मलाई कप्टो गरी भनेपछि के हुन्छ थाहा पाउनु भएको छ? कप्टो गरी भनेको मलाई मन्त्रमुग्ध बनाई अथवा मोहित बनाई भन्छन् हाम्रोतिर। म कप्टो गरी भनेको मन्त्रमुग्ध बनाई अथवा मोहित बनाई भन्ने हुन्छ एउटा। अर्को कप्टो भनेको अथवा विष हाली अथवा पेटमा जहर हाली अथवा केही गरी भन्ने हुन्छ। त्यो त हिजोको विद्या हो। महिलाहरूले हिजो जति बेला हामी पढ्न पाउँदैन थिएँ महिलाहरूले, त्यति बेला एउटा विद्या हुन्थ्यो उनीहरूको, त्यो विद्या हो। अहिले पढ्न लेख्न सुरु गरिहाले किन त्यो कप्टो गर्छन्, गर्दै गरेन। हवस्, धन्यवाद। मान्य श्री लक्ष्मी परियार, यसपछि मान्य श्री रामकुमारी झाँक्री। सम्माननीय सभामुख महोदय, मान्य बिन्दा पाण्डेले बोक्सा बोक्सी दाइजो लगायतका कुरीति तथा एसिडिक प्रहार जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको अवस्थामा यस्ता अमानवीय संवेदनशील र अमर्यादित प्रथा प्रचलन कुरीति र विकृति अन्त्यका लागि कानुनी कारवाहीको सम्बन्धमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ, यसमा म समर्थन गर्दछु र उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। धेरै मान्यजीहरूले भनिसक्नुभयो हामी 21औँ शताब्दीमा हिँडिरहेका छौँ, यो बेलामा पनि हामी बोक्सा बोक्सीका प्रथा, एसिड प्रहार जस्ता कुराहरू र असंवेदनशील अथवा अमानवीय कुकृतिबाट हामी अगाडि बढिरहेका छौँ। यसको अन्त्यको लागि हामीले कानुन बनाइसकेका छौँ। संविधानमै संविधानको धारा 38 उपधारा 3 महिला विरुद्ध धार्मिक सामाजिक संस्कृति परम्परा प्रचलन लगायतका यी हरेक किसिमका अपराधहरू यो चाहिँ गर्न हुँदैन, यो चाहिँ यी शोषण हुन् र यो अपराध हो भन्ने कुराहरू संविधानमा लेखेको छ। संविधानमा मात्रै होइन, हामीले बोक्सीको आरोप कसुर सजाय ऐन 2072 4 भइसक्यो हामीले यो कानुन बनाएको, र पनि अझै पनि महिलाहरू दर्जनौँ महिलाहरू बोक्सीको आरोपमा कुटिनु परेको छ, मारिनु परेको छ, मलमूत्र खानुपर्ने अवस्था छ। म यो बेला सम्झिन चाहन्छु सम्माननीय सभामुख महोदय, काभ्रेकी लक्ष्मी परियार जसले बोक्सीको आरोपमा एउटा पढे लेखेको शिक्षकबाट कुटिनु पर्यो र उहाँ मारिनु पर्यो, त्यो शिक्षक अहिले पनि बाहिर ससम्मानित भएर हिँडेको छ। हामीले कानुन बनायौँ तर कार्यान्वयन गर्ने कुरामा हामी असाध्यै दरिद्र भएका छौँ, कार्यान्वयन पाटो असाध्यै कमजोर छ। यो कारण पनि आज यी हामीले बोक्सीका आरोप जस्ता कुराहरू, बोक्सा र बोक्सीका कुराहरू अझै पनि हामीसँग जीवित छ भन्ने मलाई लाग्छ। त्यसै गरी फौजदारी संहितामा 2074 दफा 174 अपराधमा ठहर गरेका छौँ, जुन चाहिँ यो अझै पनि यो प्रथा रोकिएको छैन, यसलाई हामीले यो जुन अभियानको रूपमा लाने भनेका छौँ। वास्तवमा यो अभियान सञ्चालन गर्ने कुरा चाहिँ हामी मानसिक रूपमा लिएर सरकारले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मेरो आग्रह हो। सम्माननीय सभामुख महोदय, हामीले अभियान चलाउँछौँ तर कानुनमा भएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि हामी ढिलाइ गर्छौँ। मलाई आज भन्न मन लागेको छ, हामीले महिलाका कुरा र महिला हिंसाका कुरा गरिराख्दाखेरि अझै पनि राष्ट्रिय दलित राष्ट्रिय महिला आयोग जस्तो एउटा महिलाको हक अधिकारमा अधिकारलाई स्थापना गर्न बनेको एउटा आयोगलाई हामीले पदाधिकारी भिन बनाएर राखेका छौँ। हामीले जिल्ला जिल्लामा
जुन महिला विकास समिति हामीले चाहिँ गठन गरेका थियौँ त्यसले महिलाहरूको अधिकारलाई स्थापित गर्नको लागि महिलाहरूका समस्याहरूलाई उजागर गर्नको लागि त्यसले धेरै ठुलो चाहिँ पहल गरेको थियो तर ती सबै कुराहरू हामीले खारेजीको रूपमा हामीले लगेका छौँ त्यसैले केही गर्ने काम गर्ने संस्थाहरूलाई पनि हामी निभाउँदै जाने र कानुनमा भएका कुराहरूलाई हामीले कार्यान्वयन गर्न नसक्ने अनि हामीले जुन अहिलेका यी कुरीति कुसंस्कारहरूलाई अन्त्य गर्न हामी सक्दैनौँ त्यसैले यसको बारेमा सरकार एकदम जागरुक हुनुपर्छ र सरकारले अभियान सञ्चालन गर्नुपर्छ सरकार सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरू चाहिँ अलिकति क्रियाशील भयो भने यस्ता कुराहरू हामी अन्त्य गर्न सक्छौँ भन्ने मलाई लाग्छ सम्माननीय सभामुख महोदय हामी मुखले एउटा कुरा गर्छौँ तर मनमा एउटा कुरा राखेर कहिले पनि हामीले सोचेको उद्देश्य प्राप्त गर्न सक्दैनौँ त्यसैले मेरो आग्रह छ सरकारलाई म आग्रह गर्न चाहन्छु कि हामी मन मस्तिष्कबाट सरकार पनि अलिकति उदारता साथ अगाडि बढ्नुपर्छ र हामीले यी कुसंस्कृतिहरूलाई हामीले अन्त्य गर्न सक्छौँ भन्ने आफ्ना भनाइ राख्दै बिदा हुन्छौँ धन्यवाद मान्य श्री रामकुमारी झाँक्री यसपछि मान्य श्री जुली कुमारी महतो सम्माननीय सभामुख महोदय मान्य बिन्दा पाण्डेद्वारा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता भएको थियो र यसमा आज छलफल भइरहेको छ यो प्रस्तावको पक्षमा म समर्थन गर्न चाहन्छु यो पक्षमा नै बोल्छु र मान्य बिन्दा पाण्डेलाई धेरै धन्यवाद पनि दिन चाहन्छु यो महत्त्वपूर्ण विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभयो र आज छलफल गर्ने एउटा म यो अवसर पनि प्रदान गर्नुभएकोमा सभामुखज्यूलाई पनि धन्यवाद नै दिन चाहन्छु वास्तवमा यो समाजमा भएका विषाक्त प्रकारका हाम्रा कुरीति कुप्रथाहरू छन् र यी कुप्रथाहरू हिजोभन्दा आज अझ धेरै बढेर गएका छन् जस्तो यी अहिले मानेजीले यहाँ कोट गरेका बोक्सा बोक्सी दाइजो एसिड लगायतका यी जति पनि विषयवस्तु छन् आज झन् धेरै यो बढोत्तरी भइरहेको छ हामीले कानुन पनि बनाएका छौँ राज्यका संरचनाहरू पनि छन् तर यो राज्यको संरचना छ कानुन छ तर यसले बढोत्तरी किन पायो भन्ने सन्दर्भमा एउटा यसको बारेमा अलि धेरै समीक्षा गर्नपर्छ कि जस्तो लाग्छ मलाई किनभने हामीले दाइजो प्रथा उन्मूलन गर्ने कानुन बनायौँ तर आज पनि हामी दाइजो जस्तै गरी बिहेबारी गर्न होडबाजी गरिरहेका छौँ र त्यसलाई कसैले कानुनले बार बन्देज लाउँदैन उदाहरणको लागि काठमाडौँको राज्य संयन्त्रको नाकैमुनि आर्मी अफिसर क्लब होस् या त्यसका वरपर हुने बिहेबारीमा हामी जस्तै ठुल्ठुला सार्वजनिक पदधारीहरूले गर्ने भोज भतेरमा हामी कयौँ पटक गएका छौँ त्यहाँ हामीले जब प्रश्न उठाउँदैनौँ र सहर्ष महँगा निमन्त्रणा कार्ड स्वीकार गर्दै जान्छौँ नि त्यति बेला यो समस्या जिउका तिउँ रहन्छ भन्ने कुरा बुझ्नुपर्छ दोस्रो कुरा कानुन बनायौँ तर प्रभावकारी किन भएन भन्दा त्यो कानुनै हामीले सही बनाएनौँ कि भनेर समीक्षा गरौँ उदाहरणको लागि हामीले महिलाले पैतृक सम्पत्तिमा अंश पाउनको लागि एउटा कानुन संशोधन गरौँ मुलुकी ऐनको 11 संशोधन पहिलोचोटि संशोधन भयो र त्यसले के व्यवस्था गर्यो भने विवाह पछाडि महिलाले त्यो सम्पत्ति फिर्ता गर्ने प्रावधान राखियो आज धेरै पटक यो छलफल हुँदै हुँदै जाँदा विवाहपछि पनि उपयोग गर्ने भन्ने कुरा त गरियो तर त्यहाँ गर्नुपर्ने के थियो भने बिहेबारी सम्बन्धी कानुन परिवर्तन गर्नुपर्ने थियो तर सम्पत्ति सम्बन्धीको त्यो अंशभन्डाको मलमा परिवर्तन होइन जब बिहेबारीपछि पनि छोरीहरूको गोत्र परिवर्तन हुँदैन धर्म परिवर्तन आदि इत्यादि परिवर्तन हुँदैन जात परिवर्तन हुँदैन भन्ने कुरा हामीले विवाह सम्बन्धी कानुन परिवर्तन गरे भए यतातिर हामी अंशको भागीदार बन्ने थियौँ होला त्यसकारण कानुन बनाउँदै गर्दा समाजमा हामीले यथेष्ट परामर्श यथेष्ट अनुसन्धान यसको प्रभावकारिताको बारेमा छलफल नगर्ने र हठात्मा कानुन आउने र त्यसलाई चाहिँ रचनात्मक ढङ्गले कानुन लागू नहुने कुराले गर्दा हामीले जति कानुन बनाए पनि त्यो प्रभावकारी कार्यान्वयन नभएको अवस्था छ त्यसकारण यसका तर्फ हामीले विचार गर्ने पो हो कि हामीले बनाएका कानुन कस्ता छन् र त्यो कानुन कार्यान्वयनको सन्दर्भमा के समस्या आए भन्ने कुरालाई हेक्का पो राख्ने हो कि भन्ने कुरा म स्मरण गराउन चाहन्छु र जाँदा जाँदै अहिले धेरै मान्यजीहरूले भनेको कुरा 21 शताब्दीको समाज भनेको यस्तो समाजमा पनि महिलामाथि किन यस्तो भयो भन्ने कुरा गरिरहँदा शताब्दीले या समयले समानतालाई
प्रत्याभूत गर्दैन। त्यसकारण आजको समाज भनेको झनै असमानतामा आधारित समाज हो र त्यहाँ सबभन्दा कमजोरहरूमाथि सबैभन्दा ज्यादा छिचोमिचो हुन्छ भन्ने कुरा ध्यानमा राखौँ। एक्काइसौँ शताब्दी मूलत पुँजीवादी समाज र यो समाजमा सबै कुरा नाफा आर्जन गर्ने वस्तु अथवा वस्तुकरण गरिने विषयसँग जोडिएको छ र आज बोक्सा बोक्सी यी सारा कुरा धर्म ज्योतिष शास्त्र यी सबै नाफा कमाउने वस्तुसँग जोडिएको कारणले गर्दा समाजमा प्रश्रय पाएका छन्। त्यसकारण राज्यले जब हामी ज्योतिष धात हेर्ने तपाईँको जोखाना हेर्नेदेखि ल्याएर यी धेरै माता आदि इत्यादि जस्ता कुराहरू जो नाफा आर्जन गर्नको लागि समाजले प्रोत्साहन दिइरहेको छ जीविकोपार्जनको लागि प्रोत्साहन गरेको छ हो यस्ता कुरामा बन्देज नलाइदासम्म ती मान्छेहरूले प्रक्षेपण गर्ने बोक्सा र बोक्सी हुन् र यो प्रथाको अन्त्य हुँदैन। त्यस कारण यतातिर ध्यान दिउँ र यता हेक्का राखौँ भन्ने कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य श्री जुली कुमारी महतो, यसपछि मान्य श्री राधा कुमारी गेवाली। सम्माननीय सभामुख महोदय, मान्य बिन्दा पाण्डेज्यूले बोक्सा बोक्सी दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता अपराधी कार्य देशमा विद्यमान रहेको अवस्थामा यस्ता अमानवीय संवेदनशील र अमर्यादित प्रथा प्रचलन कुरीति र विकृतिलाई अन्त्यका लागि कानुन कारवाही गर्न तथा सम्बन्ध विशेष अभियान सञ्चालन गर्न आवश्यक भएको भन्ने विषयलाई जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ। यसलाई म पूर्ण समर्थन गर्न चाहन्छु र सामान्य सभामुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु कि आज यस्तो विशेष महत्त्वको विषयमा हामी छलफल गरिराखेका छौँ र यो अति नै अमर्यादित कुरीति कुसङ्गति कुप्रथा को अवस्थामा समाजमा विकसित भइराखेको छ। यसका अन्त्यका लागि धेरै कानुनहरू पनि बनेको छ र त्यो कानुन किन प्रभावकारी हुन सकेन, त्यो कानुन किन कार्यान्वयन हुन सकेन, त्यतातिर हामी किन ध्यान दिन सकेका छैनौँ। यसका लागि विशेष अभियानकै रूपमा यो चलाउनु पर्छ भनेर जुन आज सार्वजनिक महत्त्व दर्ता गराउनु भएको छ, फेरि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र मेरा केही भनाइहरू राख्न चाहन्छु। खास गरेर जुन यो तिनवटा विषयलाई यहाँ कोट गर्नुभएको छ, बोक्सा बोक्सी दाइजो र एसिड प्रहार जस्ता अपराधी घटनाको बारेमा, खास गरेर मैले भन्दा यो बोक्सा कमै हुन्छन्, बोक्सी नै बढी भन्दो रहेछ, किनभने महिलालाई एउटा कमजोर अशिक्षित गरिबी बुझेर महिलामाथि लाद्ने र त्यसमा राजनीति गर्ने महिलालाई अव्यवहार महिलालाई मलमूत्रसम्म खुवाउने र बोक्सी भनेर त्यहाँ निर्दयपूर्वक कुटिने र त्यो माथि चाहिँ राजनीति गर्ने विभेद गर्ने त्यस्ता खालका घटनाहरू खास गरेर तराई जिल्लामा विशेष भएको छ। सामान्य सभामुख महोदय, दाइजो भन्ने प्रथा होइन, वास्तविकमा यो कुप्रथा हो, तर यसलाई कसरी अन्त्य गर्ने? कानुन त बनायौँ, यतिसम्म जन्ती लान पाइँदैन, दाइजो दिन पाइँदैन, तर कस्तो कानुन? के यो समाजले यस्ता कानुन मानेको छ त? यो कानुन कार्यान्वयन भएको छ त? यो कार्यान्वयन गर्नलाई के गर्नुपर्छ भनेर जुन आज हामी सङ्कल्प गर्दैछौँ, यहाँ उभिएर सबै मान्यजीहरू छलफल गर्दैछौँ, आज यो विषयलाई सार्वजनिक महत्त्व आजको एक्काइसौँ शताब्दीमा अगाडि बढाएका छौँ, हामी सबै सङ्कल्प गरौँ। समय थोरै छ, बोल्नु धेरै छ, विषय त्यति सामान्य छैन, त्यसैले मैले थोरैमा के भन्न चाहन्छु भने जबसम्म महिलाहरूलाई अंश दिइँदैन तबसम्म यो दाइजो प्रथा अन्त्य गर्न गाह्रै होला। यसलाई विशेष अभियानको रूपमा चलाइँदैन तबसम्म छोरी बेटीको मर्ने मृत्यु त्यो झुन्डेर मर्ने बिखुवाएर मर्ने मार्ने कामहरू अन्त्य हुँदैन। त्यसको लागि गम्भीर रूपमा यसलाई विशेष अभियानको रूपमा सरकारले यसलाई लिनुपर्छ भन्ने मैले भन्न चाहन्छु। त्यस्तै एसिड हेरिहाल्यौँ, यो मुस्कान खातुनको कुरा मात्रै होइन, योभन्दा अगाडि धौन्साजो जिल्लाको पनि तुलसियाहीमा र विभिन्न
महिलाहरूमाथि एसिड, युवतीहरूमाथि एसिड, कहिले जबरजस्ती विवाहको नाउँमा, कहिले महिला युवतीकै नाउँमा त्यस्तो खालका घटनाहरू घटेको यो समाजमा हामी देखेका छौँ। यसका लागि जबसम्म हामीले यो कानुनलाई दुई चार वर्ष मात्रै अब कानुनमा जाने, दुई चार वर्ष थुन्ने, त्यो पछि छुट्ने, यस्ता खालको कानुन जबसम्म रह्यो भने यसलाई हामी अन्त्य गर्न सक्दैनौँ। सामाजिक जबसम्म हामी चेतना चेन्ज गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ, जबसम्म हामी कडाले गरेर सबै तहमा यो अभियानलाई सञ्चालन गर्न सक्दैनौँ, तबसम्म यस्ता कुप्रथाहरू अन्त्य गर्न हामीलाई गाह्रो हुन्छ। त्यसैले यहाँ मैले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई पनि देख्दैछु, उहाँले यो मन्त्रालयबाटै विशेष अभियान गरेर यसलाई कार्यदलै बनाएर तिन तहमै लागू गरेर अगाडि बढ्नुपर्छ र महिलालाई यदि दाइजोबाट यस्ता कुप्रथा हटाउनुहुन्छ भने अंशमा महिलालाई चाहिँ दिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्दै फेरि यो सार्वजनिक महत्त्वका विषयलाई मैले समर्थन गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। माननीय श्री राधा कुमारी गेवाली, यसपछि पार्वती कुमारी बिसुङ्के, माननीय सम्माननीय सभामुख महोदय, आज संसदमा एउटा महत्त्वपूर्ण सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ प्रस्तुत भएको छ। म यो प्रस्तावको समर्थन गर्छु र यसका विषयमा केही कुराहरू राख्न चाहन्छु। अहिले 2110 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्च सम्मुख आइरहेको छ। यो दिवसको सन्दर्भमा हामीले महिलाहरूका अधिकार कति प्राप्त भए, कति अधिकार अझै प्राप्तिका लागि सङ्घर्षमा अगाडि जानुपर्छ भनेर एउटा लेखाजोखा गर्ने दिवसको रूपमा पनि हामीले 8 मार्चलाई लिइरहेका छौँ। यही सन्दर्भमा अहिले यो एउटा महत्त्वपूर्ण बोक्सा बोक्सी दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको अवस्थामा यस्ता अमानवीय, असंवेदनशील र अमर्यादित प्रथा, कुरीति र विकृतिको अन्त्यका लागि कानुनी कारवाही गर्न तथा यस सम्बन्धमा विशेष अभियान चाल्न उहाँले एउटा प्रस्ताव राख्नुभएको छ। यो धेरै महत्त्वपूर्ण यसर्थ छ, किन छ भने हामी हाम्रो संविधानले हामी समाजवाद उन्मुख यो संविधान बनिसकेका छौँ। महिलाहरूलाई जबसम्म हामी सामाजिक रूपमा रहेका यस्ता कुरीति, कुसंस्कार, अन्धविश्वासबाट हामी महिलाहरू मात्र होइन, यसले महिलाहरूलाई मात्रै गाँजिरहेको छैन, यसले सिङ्गो समाजलाई गाँजेको छ र अगाडि बढ्न दिइरहेको छैन। यसर्थ बोक्सीको पीडाले केवल चाहिँ नै एउटा महिला मात्रै पीडित हुँदैनन्, सिङ्गो परिवार हुन्छ, दाइजोको पीडा सिङ्गो परिवारमा हुन्छ। यसर्थ हामीले सामाजिक रूपले रहेका यस्ता कुरीति, कुसंस्कार, अन्धविश्वासलाई अन्त गर्नलाई राज्यले नै कडाभन्दा कडा कानुन बने, त्यसलाई बनेकालाई कार्यान्वयन गर्ने, थप कानुनहरू निर्माण गर्ने र स्थायी संरचना निर्माण गर्दै अभियानहरूलाई पनि लाने, अनि मन्त्रालयहरूले पनि यो अभियानलाई लैजानुपर्छ। किनभने हाम्रो सरकारले दिगो विकास लक्ष्य 2030 नेपाल राष्ट्रलाई चाहिँ एउटा चाहिँ विकासशील राष्ट्रमा अगाडि बढाउने भनेर जुन सङ्कल्प लिएको छ र त्यसअनुसार काम गरिरहेको छ। यो विकासको बाधक एउटा ठुलो जनसङ्ख्या, जबसम्म यस्ता कुरीति, कुसंस्कार, अन्धविश्वासका सिक्रियहरूले बाँधिरहन्छ, हामी विकासमा अगाडि जान सक्दैनौँ, आर्थिक विकास हुन सक्दैन, सामाजिक विकास हुन सक्दैन। राजनीतिक रूपले हामीले केही अधिकार प्राप्त गऱ्यौँ,
यो अधिकार प्राप्त गर्ने भन्दा पनि मान्छेको मनभित्र रहेको गाजिएको सामन्तवादले कुट कुट भरेका यस्ता अमानवीय कुराहरूलाई चाहिँ हामीले यतिकै यो अन्त हुन सक्दैन, सरकारले नै यसलाई डन्डा लगाउनु पर्छ। मैले देखिरहेकी छु हाम्रै माननीय सदस्यहरू पनि दाइजो लिन दिनका लागि अग्रसर भएको, हामी आफूले पनि सङ्कल्प गरौँ यस्ता कुराहरूको विरुद्धमा हामी आफै पनि लाग्नेछौँ र हाम्रो राज्य संरचना हाम्रो चाहिँ स्थानीय तह प्रादेशिक सरकार केन्द्रीय सरकार हाम्रो चाहिँ तिनै तहका संसदहरूले सबै लागेर हामी चाहिँ प्रतिबद्धता जाहेर गर्दै यस्तो काम गर्ने छैनौँ र शिक्षा स्वास्थ्य रोजगारीले लेस गर्दै महिलाहरूलाई आर्थिक सशक्तिकरणमा अगाडि लैजाने राम्रो प्राविधिक शिक्षा दिने र महिलाहरूलाई राजनीतिक रूपले पनि समान एक त्याय होइन हामी समानताका अधिकारी हौँ, हामीलाई समान राजनीतिक अधिकार चाहिन्छ, समान सहभागिता चाहिन्छ। यसका लागि अहिलेको संविधानले तय गरेको 33% प्रावधानलाई सरकारले अविलम्ब पुरा गर्नुपर्छ भन्ने म मेरो भनाइ राख्दै यो चाहिँ एसटिजीमा पुग्नको लागि यो आधा हिस्सामा रहेको नेपाली महिलाहरूलाई बलियो बनाउँदै सँगसँगै समाज विकासमा अगाडि लैजानका लागि हामी उत्पादक शक्तिको रूपमा विकास हुनका लागि राज्यले नै सबैभन्दा धेरै जिम्मेवारी लिनुपर्छ, पहल लिनुपर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मान्य श्री पार्वती कुमारी बिसुन्के, यसपछि गङ्गा चौधरी सतगौवा। सम्माननीय सभामुख महोदय, माननीय बिन्दा पाण्डेज्यूले विशेष गरिकन यो बोक्सा बोक्सी दाइजो लगायतका कुरीति र एसिड प्रहार सम्बन्धीको सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई जुन सदनमा ल्याइपुर्याउनु भएको छ यसलाई समर्थन गर्दै विशेष गरिकन जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा म आज यस गरिमामय सदनमा बोल्दै गर्दा लज्जित भएको छु। लज्जित त्यो मानेमा भएको छु कि एउटा सम्मानित सदनको सदस्य हुनुको नाताले विश्व 21 युगमा पुगिसक्यो तर आज हामी छाउका नाममा महिला बलात्कृत हुनुपर्ने, एसिडका नाममा महिलाहरूले हिंसा बेहोर्नुपर्ने, महिला घरेलु हिंसाबाट पीडित हुनुपर्ने, महिलाले दाइजोको नाममा पीडित हुनुपर्ने र महिलाले वस्तुको रूपमा बेचिनुपर्ने जुन हाम्रो समाज छ, जुन हाम्रो संस्कार छ, त्यसले गर्दा पनि म कानुन बन्दा पनि कार्यान्वयन भयो भएन त्यतातिर म जाँदिनँ। तर मात्रै के हो त भन्दा आज महिलाले विभिन्न खालका जुन खालका हिंसा बेहोर्नु परेको छ त्यो हिंसाले गर्दा महिलाहरू जसरी प्रताडित हुनु परेको छ त्यसले गर्दा जुन समस्या समाधान गर्न अहिले पनि सकिएको छैन, अन्त्य गर्न अहिले पनि सकिएको छैन, त्यसैले म एउटा गरिमामय सदनको सदस्य हुनुको नाताले मैले लज्जित महसुस गरेको छु। सभामुख महोदय, हामीले हाम्रो समाज भेदभावमुक्त गराउन सकेनौँ भने कहिले पनि हामी स्थायी विकासका लक्ष्यहरू हासिल गर्न सक्दैनौँ। त्यसो भएको हुनाले मैले यस सदन मार्फत पनि भन्ने गर्छु, यदि हामीले भ्रष्टाचार नियन्त्रण गर्ने नै हो भने, भ्रष्टाचार अन्त्य गर्ने नै हो भने हामीले दाइजो प्रथाको अन्त्य गर्नुपर्छ। जबसम्म हामी दाइजो प्रथा अन्त्य गर्न सक्दैनौँ तबसम्म हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ। मैले देखेको छु नेपाली समाज 20-25 वर्ष उमेर पुगेका छोराछोरीहरूलाई दाइजो अथवा विवाह गर्दा दाइजो दिनुपर्छ भन्ने नाममा अभिभावकहरूले 20-25 वर्ष अगाडिदेखि नै भ्रष्टाचार गरेर बस्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले पनि भ्रष्टाचार नियन्त्रणका लागि यो दाइजो प्रथा अन्त्य गरौँ भन्ने म यस गरिमामय सदन मार्फत मेरो आफ्नो भनाइ राख्न चाहन्छु। अर्को कुरा के छ त भन्दा म यस गरिमामय सदन मार्फत अपिल पनि गर्छु, भ्रष्टाचार मुक्त नेपाल बनाउने अभियानमा विशेष युवाहरू जुटौँ र दाइजो प्रथालाई युवाहरू मार्फत नै अन्त्य गर्ने अभियानमा लागौँ। 20-25 वर्षका युवाहरूले हामीले मागी विवाहलाई होइन, हामीले प्रेम विवाहलाई अलिकता प्रोत्साहन दिउँ र यो विवाहलाई परिवार र समाजले स्वीकार गरौँ, गर्व गरौँ। र म अर्को अपिल पनि गर्न चाहन्छु, हाम्रो परिवारलाई हामीले पीडित बनाएर होइन, स्वतन्त्र र शान्तिपूर्वक बाँच्न सक्ने वातावरणको सिर्जना गर्ने हामी युवाहरूको काँधमा छ, यो अभियानमा हामी सबै जुटौँ। त्यसै गरी कानुनले मात्र
कानुनको मात्र विषय होइन, हामी महिला अहिले पनि वस्तुको रूपमा बेचिने प्रथा दाइजो प्रथा नै हो भन्छु म। त्यसो भएको हुनाले अर्को कुरा के पनि हो त भन्दा यो अन्धविश्वासको प्रकाष्ठ पनि हो। त्यसै गरी श्रीमान गुमाएकी महिलालाई, अहिले पनि गरिबलाई, अहिले पनि समाजमा पहुँच नभएकी महिला अथवा सीमान्तकृत समुदायलाई लगाइने आरोप भनेको बोक्सा बोक्सी छ। त्यसो भएको हुनाले यो प्रथालाई अन्त्य गर्न एउटा व्यक्ति एउटा समुदाय मात्र तातेर हुन्न, यसलाई विशेष गरिकन यसको वैज्ञानिक पुष्टैसहितको बोक्सा बोक्सी हुन्छ हुँदैन भन्ने कुरा वैज्ञानिक पुष्टैसहितको विशेष प्याकेज बेसका कार्यक्रमहरू बनाएर जबसम्म नेपाल सरकारले तल स्थानीय तहसम्म पुग्न सक्दैन, जबसम्म त्यो सीमान्तकृत समुदायसम्म पुग्न सक्दैन, यस्ता समस्या जिउका तिउँ रहन्छन् भन्ने मेरो भनाइ छ। त्यसै गरी यस्ता खाले विभेद अन्त्य गर्नका लागि विशेष गरिकन कानुनको तदारुकताको साथ कार्यान्वयन गरिनुपर्छ। संविधानमा कुन कुन बुदामा के लेखियो भन्ने कुरा जबसम्म हामीले जनता सामु पुर्याउन सक्दैनौँ, जबसम्म हामी पीतमा परेको समुदायसम्म पुग्न सक्दैनौँ, तबसम्म यस्ता हिंसा रहिरहन्छन् भन्ने मेरो भनाइ छ। त्यसै गरी विशेष गरिकन यस्ता विभेद अन्त्य गर्नका लागि विशेष संयन्त्र बनाएर स्थानीय तहसम्म जबसम्म हामी जान सक्दैनौँ तबसम्म यस्ता विभेदहरू कायम रहिरहन्छन् भन्ने कुरा यहाँ राख्दै, यस गरिमामय सदनमा जुन खालको यो सार्वजनिक महत्त्वको विषय महत्त्वको प्रस्ताव आएको छ यसलाई म समर्थन गर्दै बिदाउँछु। धन्यवाद। माननीय श्री गङ्गा चौधरी सद्गवा, समय 3 मिनट, त्यसपछि माननीय श्री चाँद तारा कुमारी। मान्यज्यू, सरकारको उपस्थिति छ यदि कतै हुनुहुन्छ के? हजुर, पर्खौँ 1-2 मिनटलाई। हजुर, आसन लिनुहोस् मान्यज्यू। मान्यज्यू, अब आफ्नो भनाइ राख्न म समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज हामी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव बोक्सा बोक्सी दाइजो लगायतका कुरीतिका विषयमा हामी छलफल गरिरहेका छौँ। यो प्रस्ताव ल्याउनुहुने मान्य बिन्दा पाण्डेज्यूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा महिला हिंसा दाइजो कुरुटी अनि तिलक प्रथा सम्बन्धी हामी महिलामाथि सदनदेखि सडकसम्म, घरदेखि समुदायसम्म, समाजसम्म हामीमाथि विभेद भएकै छ। हामी सदनमा पनि हामीमाथि विभेद भएको छ। हामी महिलामाथि नै विभेद गरेका छौँ। जबसम्म हामी आफैलाई रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म मैले पटक पटक समितिदेखि लिएर मैले सदनमा पनि कुरा उठाइराखेका छौँ, पहिले हामी महिला आफै सोचमा परिवर्तन गरौँ, हामी पहिले आफैबाट परिवर्तन गरौँ, अरूजनालाई गर्नुभन्दा हामी आफ्नो सोचमा रूपान्तरण गरौँ, त्यसपछि मात्रै हाम्रो यो समाजलाई परिवर्तन गर्न सक्छौँ। र आज हामी दाइजो प्रथाको सन्दर्भमा कुरा गरिराखेका छौँ र हामी यसमा बोक्सा बोक्सी सम्बन्धी पनि कानुन छ अनि त्यसपछि हामी एसिड सम्बन्धी पनि कानुन बनाएका छौँ, तर कानुन कडा बनाएर मात्रै समस्याको समाधान हुन्छ त?
कार्यान्वयन कसले गर्ने? कानुन ऐन बनाएर हामी एउटा किताबमा मात्रै ठन्क्याएर राख्यौँ भनेपछि यो समस्या समाधान हुन्छ? यसलाई हामी जनचेतनाको रूपमा हामी किन अगाडि बढाउन सकेका छैनौँ? यो कुरा हामीले ध्यान दिनुपर्ने जरुरी छ। सम्बन्धित निकायले, सामान्य सभामुख महोदय मार्फत मैले सम्बन्धित मन्त्रालयलाईको ध्यान आकर्षण गराउन चाहन्छु। हामी विभिन्न किसिमको कानुनहरू बनाएका छौँ, महिलाको हक अधिकार सम्बन्धी कानुन बनाएका छौँ, संविधानमा व्यवस्था गरेका छौँ, तर अहिलेसम्म कार्यान्वयन नहुनुको कारण हाम्रो जनचेतनामा अभाव छ। हाम्रो कार्यान्वयन गर्ने पाटो चाहिँ फितलो छ। म यो कुरामा राख्न चाहन्छु। अहिलेसम्म हाम्रो दिदीबहिनीहरू एसिडबाट प्रहार भएर कति माने को ज्यान गइराखेको अवस्था छ। हामी मुस्कान खाटुनको कुरा मात्रै गरिराखेका छौँ। कतिपय दिदीबहिनीहरू आत्महत्या गर्नुपर्ने अवस्था छ, तर हामी जनचेतना जगाउन सकेका छैनौँ। म गर्व गर्छु, म यस्तो समुदायबाट जन्म लिएँ जुन समुदाय हो थारू समुदाय। अहिलेसम्म दाइजो प्रथा छैन, दाइजो भनेको के हो त्यो पनि थाहा छैन, तर एउटा चाहिँ कुरुटीको रूपमा हाम्रो मुक्त कमैया अनि त्यसपछि कमलरीको त्यो चाहिँ जडा गाडेर राखेको छ। मैले पटक पटक समस्या त्यो समस्या मैले समितिमा राख्ने गरेकी छु। यो समस्या न्यूनीकरणको लागि अहिले पनि यो दाइजो प्रथा कहाँबाट सुरु हुन्छ? जो धनीमनी छ, जो पढे लेखेको छ, जो पहुँचमा छ, त्यस त्यहीँबाट दाइजो प्रथा चाहिँ आविष्कार भइराखेको छ। अनि तिलक प्रथा, तिलक लगाउँदा जाँदाखेरि दुई नम्बर प्रदेशमा जाँदाखेरि तिलक प्रथा, दाइजो भन्दा पनि तिलक प्रथा एकदम खतरनाक छ। जहाँ तिलक को त्यो चाहिँ सम्बन्ध जोड्न जाँदाखेरि कति पैसा दिने? जस्तै डक्टर पढेको छोरो छ भनेपछि उसले 40-50 लाख रुपियाँ लिन माग्ने चलन छ। त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? यतातिर पनि ध्यान दिन मैले हाम्रो प्रस्तावक ज्यूलाई मैले यो जुन जरुरी महत्त्वको प्रस्ताव ल्याउनु भएकोलाई उहाँ मान्य ज्यूलाई म भन्न चाहन्छु, तिलक प्रथा एकदम खतरनाक छ। यतातिर पनि ध्यान दिन जरुरी छ। दुई नम्बर प्रदेशमा यो दाइजो प्रथा, तिलक प्रथा एकदम खतरनाक छ। त्यस कारणले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? जस्तै 5 नम्बर प्रदेशमा मुक्त कमैया कमलरीको जडो गाडेर राखेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ? यतातिर पनि हाम्रो सम्बन्धित मन्त्रालय सामान्य सभामुख महोदय मार्फत मैले ध्यान आकर्षण गर्न चाहन्छु। संविधानमा समानताको विषय ल्याएको छ, तर खै सदनदेखि लिएर हाम्रो क्याबिनेटमा पनि खै महिलाको अवस्था, त्यो अवस्थामा किन महिला दिदीबहिनीहरूले आवाज उठाउन सक्दैनन्? अनि त्यसपछि हाम्रो दिदीबहिनीहरूले कुनै जाति समुदायको माथि एसिड प्रहार भयो भनेपछि त्यही समुदायको मात्रै मान्छेले बोल्नुपर्ने? के त्यो देशको नागरिक महिला होइन? हामीले यो कुरा सोच्नुपर्छ, चाहे एउटा दलितको महिला होस्, चाहे एउटा थारू समुदायको महिला होस्, जो जुनसुकै महिला माथि भयो भनेपछि हाम्रो सिङ्गो राष्ट्र महिलाको समस्या हो भनेर लिन हामी किन सक्दैनौँ? यो समस्या जबसम्म हामीमा रहिरहन्छ यो न्यूनीकरण हुँदैन। त्यस कारणले हाम्रो एउटा कुनै जुन सुकै समुदायको महिला दिदीमाथि भयो भने हाम्रो समग्र समस्या हो भन्ने कुरा ठानेर हामी अगाडि बढ्यौँ भनेपछि अवश्य पनि यो समस्या समाधान हुन्छ। धन्यवाद। माननीय श्री चाँद तारा कुमारी, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, सर्वप्रथम माननीय बिन्दा पाण्डेज्यूलाई म धन्यवाद दिन चाहन्छु र यस प्रस्तावको समर्थन गर्न चाहन्छु। बोक्सा बक्सी दाइजो लगायतका कुरीति तथा एसिड प्रहारका घटना देशभरि नै घटिरहेका छन्, तर पनि प्रदेश नम्बर 2 भने विकराल अवस्था छ। अशिक्षा, गरिबी, दण्डहीनताले गर्दा यो समस्या झनै विकराल भएको छ। गाउँघरमा बोक्सा बोक्सी साधारण रूपमा लिइने गरिन्छ र यसलाई अपराध हो भन्ने जानकारी पनि त्यति छैन। त्यसै गरी दाइजोलाई संस्कारको रूपमा लिइन्छ र यो परम्परादेखि चल्दै आएको संस्कार रीतिरिवाज हो भन्ने बहस गर्दछन्। यस सम्बन्धी कानुन छ, बोक्सी सम्बन्धी पनि कानुन छ, तर त्यसको कार्यान्वयनमा समस्या भइरहेको अवस्था छ र त्यो कानुन अझ कडा हुनुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु। एसिड थ्रोइङको पनि त्यति कडा कानुन छैन। एसिड थ्रोइङ पनि अहिले विकराल अवस्थामा नयाँ नयाँ किसिमको एउटा हिंसाको रूपमा अहिले देखिएको छ। यसको लागि आजीवन कारावासको सजाय हुनुपर्छ भन्ने माग राख्न चाहन्छु र राज्यले पीडितलाई आफ्नो कोषबाट यसको पुनर्स्थापनाको व्यवस्था गर्नुपर्छ भन्ने भन्न पनि चाहन्छु। यो सबै दाइजो, बोक्सा बोक्सी र एसिड थ्रोइङ सम्बन्धी सशक्त अभियान हामीले चलाउनुपर्छ। किन भन्दाखेरि हाल पढे लेखेका उच्च ओहदाका व्यक्तिहरू पनि अन्धविश्वासमा जकडिएका छन्, बोक्सा बोक्सी मान्दछन् र दाइजो पनि लिने गर्दछन्। त्यसैले तिनै तहमा यस सम्बन्धी अभियान चलाउनु पर्दछ। हाल महिलाहरू
को चाहिँ आत्महत्या हुनुमा प्रमुख कारण अहिले दाइजो भएको छ र कति ठाउँमा हत्या पनि भएको छ दाइजोले गर्दा भैँसी नपाएर हत्या भएको घटना त्यस्तै धेरै घटनाहरू दुई नम्बर प्रदेशमा हामीले पाएका छौँ यसर्थ यसप्रति हामी एकदम गम्भीर हुनु जरुरी छ मुस्लिम समुदाय जसमा दाइजो लिने छैन नियम छैन र मुस्लिम समुदायहरूले जुन देखासेकीमा दाइजो लिने समाजमा अहिले चलेको छ मुस्लिम समुदायमा पनि त्यसप्रति धार्मिक अभियान चलाएर उहाँहरूले चाहिँ यो हामीले लिनु हुँदैन भन्ने अभियान चलाउनु भएको छ यो एकदमै प्रशंसनीय छ र अन्य समुदायले पनि त्यसको कपी गर्नुपर्छ भन्ने म भन्न चाहन्छु र अरू चाहिँ कानुन कार्यान्वयनमा हामीले जोड दिनुपर्छ सचेतना कार्यक्रम गर्नुपर्छ शिक्षा जस्ता कुरामा जोड दिँदै सामाजिक रूपमा दाइजो लिनेलाई बहिष्कार विवाहबारीमा बहिष्कार गर्नुपर्दछ जानु हुँदैन र राजनीतिक व्यक्ति यदिले दाइजो लिइरहेको अवस्था छ भने त्यस्तो व्यक्तिलाई साधारण सदस्यताबाट पनि खारेज गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु धन्यवाद माननीय श्री दिलकुमारी त्यसपछि माननीय श्री बिना कुमारी श्रेष्ठ सामान्य सभामुख महोदय बोक्सा बोक्सी दाइजो लगायतका कुरीति तथा एसिड पहाड जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको अवस्थामा नाबेर संवेदनशील र प्रथा प्रचलन कुरीति र विकृतिको अन्तको लागि कानुन कारवाही गर्न तथा यस सम्बन्धमा विशेष अभियान सञ्चालन गर्न आवश्यक भएकोले विषयको जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफलमा भाग लिएको छु एक्काइसौँ शताब्दीमा मानव मर्यादा र लैङ्गिक समानताको शताब्दीको हो बोक्सीको आरोपमा कसुर सजाय ऐन 2072 बनाए कार्यान्वयन ल्याएको पनि चार वर्ष बितिसकेको छ तर पनि अन्धविश्वासमा रूपमा वर्षेनी दर्जनौँ महिला गरिब महिलामाथि बोक्सीको नाममा घटना घटिरहेको छ सबभन्दा पहिला त प्रदेश नम्बर दुईमा महिलामाथि धेरै घटना घटिरहेको छ महिलाले महिलामाथि नै अन्याय गरेको छ महिला यस्तो छ कि एउटा महिलाले दुईवटा छोरी पायो भने छोरा नपाएपछि उसको सासुले उसको नन्दले उसलाई अपमान गरिरहेको छ किन छोरी पाएको छ छोरा किन पाएको छैन भनेर उसलाई घरमा कुटपिट गर्छ घरबाट निकालिदिन्छ के महिलाको मात्रै कमजोरी छ पुरुषको कमजोरी छैन यस्तो अन्धविश्वास यो प्रदेश नम्बर हाम्रो दुईमा छ म महतरीबाट महतरीको क्षेत्र नम्बर एकबाट म छु यसले गर्दा महतरीमा महतरीकै प्रदेश नम्बर दुईमा सबभन्दा यो विकृति फैलिएको छ यो दाइजो प्रथामा पनि एकदम प्रदेश नम्बर दुई बढी भएको छ सबभन्दा पर्सा जिल्लाको म उदाहरणको लागि भन्न चाहन्छु कि अब एउटा मूर्ख पनि मूर्खले पनि दाइजो प्रथाको ऊ गर्छ एउटा पढे लेखेको पनि गर्छ जस्तो एउटा छोरीलाई एमबिबिएस पढाउँदाखेरि 20-25 लाख खर्च हुन्छ छोराको पनि हुन्छ तर म उदाहरणको लागि एउटा भन्न चाहन्छु कि निरञ्जन शाह एउटा टिचिङ हस्पिटलमा 100 विद्यार्थीहरूलाई बुद्धि डाक्टरको ज्ञान दिएर उसले डाक्टरको सेवा दिइराखेको छ निरञ्जन शाह तर उसकै छोरी नीलम कुमारी शाहलाई ऊ डाक्टर पढेको छ तर ऊ माथि एकदम अन्याय भइरहेको छ उसको ससुरा छ गम्भीर शाह तेली र उसको श्रीमान डाक्टर श्रीमान छ राजेश कुमार शाह ऊ राजेश कुमारलाई डाक्टर पढाउनको लागि निरञ्जन शाह उसको ससुराले नै पढाएको छ उसको डाक्टर पढाएको तर डाक्टर पढाउँदा उसका छोरीलाई घरभित्री आएको छैन एकदम उसलाई घटना दिइरहेको छ दबाब दिइरहेको छ घरबाट निकालिदिएको छ यो समाचार मिडियामा पनि आएको थियो सञ्चार माध्यममा पनि आउँदाखेरि उसलाई घरभित्री आउन त भित्री आएको छ तर उसको अधिकार दिएको छैन
छैन तर एउटा एउटा महिलाले डाक्टर पढिसकेपछि उलाई घरमा उसको श्रीमान पनि डाक्टर छ श्रीमती पनि डाक्टर छ दाइजो पर्दाको कारणले निलमसालाई घरबाट निकालिदिएको थियो तर उलाई समाजले मिलाएपछि अलि घरमा त राखेको छ तर उलाई मानसिक टेन्सन दिएको छ मैले भन्न चाहन्छु कि उसको ससुरा गम्भीर शाहलाई उसको डाक्टर श्रीमानलाई कडाभन्दा कडा सजाय दिएर निलमलाई एकदम अधिकारको प्राप्त गर्नुपर्छ दाइजोको एसिड पहाडको घटना छ प्रदेश नम्बर 2 मुस्कान खातुनमा भएको छ हाम्रो प्रदेश नम्बर 2 मुख्यमन्त्रीजी यति बेटी बचाओ बेटी पढाऊ भन्ने अभियान राखेको छ तर एकदम खुसीको कुरा हो तर एकदम उसकी कानुन बनाउनु पर्छ मात्रै यो पढाइको बिमा गर्दाखेरि एउटा जन्म दिँदाखेरि यो मात्र हुँदैन बेटीको त जन्ममा जन्मभन्दा गाह्रो नै उसलाई मारिदिने कोसिस गर्छ महिला नै महिलाको हतियार हुन्छ कि दुईवटा छोरी भएपछि अब तिनवटा छोरी हुन्छ भनेर अब पढेको मान्छे पनि डाक्टर कहाँ लगेर उसलाई जाँच गराएर छोरी भएपछि उसलाई फाल्न लगाउँछ यो कहाँको विकृति छ समाजमा यो अन्त गर्नुपर्छ यो सार्वजनिक महत्त्वको प्रस्तावमा म समर्थन गर्दै म बिदा लिन्छु धन्यवाद माननीय श्री बिना कुमारी श्रेष्ठ 3 मिनट त्यसपछि माननीय श्री अञ्जना बिसुङ्खे सम्मान्य सभामुख महोदय आज हामी सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरिरहेका छौँ मान्य बिन्दा पाण्डेले प्रस्तुत गर्नुभएको यो बोक्सा बोक्सी दाइजो लगायत कुरुटी तथा एसिड प्रहार जस्ता आपराधिक कार्यलाई विद्यमान कानुनलाई कानुन बनिसकेर पनि यो कानुन कार्यान्वयनको अवस्था साह्रै नै फिटलो भएको र त्यस्तै गरेर यो हाम्रो जति पनि यो विकृति विसङ्गतिलाई चाहिँ अन्त्य गर्नको लागि हामीले यो विशेष अभियान सञ्चालन गर्नको लागि यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव आएको छ यसमा म हार्दिक समर्थन गर्न चाहन्छु वास्तवमा यो यस्ता दाइजो जस्ता दाइजो लगायत कुरुतिहरू विसङ्गति विकृतिहरू एसिड प्रहार बोक्सी यस्ता भनेको सामाजिक अपराधका कुराहरू हुन् यो आज यहाँ संसदमा यो सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरिरहँदा पनि मलाई लागिरहेको थियो कि यो महिलाको मात्रै मुद्दा हो वास्तवमा यो हाम्रो समाजको मुद्दा हो यो यसमा महिला पुरुष सबैको यो समाजको विषय भएको कारणले गर्दा यो हामी सबैले यसमा चाहिँ सरोकार राख्नुपर्छ जस्तो मलाई लाग्छ यो कुरा पनि यहाँ राख्न चाहन्छु यो बोक्सा बोक्सी त्यसको विषयमा पनि धेरै नै अत्याचार अथवा चाहिँ यस्ता यो गरिबी अनि असहाय महिलालाई यो ढङ्गबाट हेर्ने गरिन्छ र अमानवीय क्रियाकलाप हुने गरिन्छ यसै कारणले 4 वर्ष अगाडि यो बोक्सा बोक्सी को विरुद्धमा सजाय कसुर 2072 हामीसँग कानुन आइसकेको छ तर तैपनि त्यो कानुन त्यो ढङ्गबाट हामीले त्यो कार्यान्वयन भएको पाइरहेको छैन त्यसै गरेर दाइजो लिने दिनेमाथि नै यो चाहिँ कानुन आइसकेको छ तैपनि त्यो पनि फिटलो छ त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो समाजको सबैभन्दा तल्लो स्तर तल्लो तह भनेको स्थानीय तह हो स्थानीय तहबाटै यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने र यसलाई चाहिँ सचेतना फैलाउने सचेतना अगाडि बढाउने कार्यलाई हामीले तलै स्थानीय तहबाट हामीले अगाडि बढाउनुपर्छ त्यति मात्र होइन मलाई चाहिँ
के लाग्छ भन्दाखेरि स्कुलमा पनि हाम्रो साना नानीहरूलाई पनि दिमागमा यो बोक्सी हुँदैन अथवा चाहिँ यस्ता दाइजो प्रथा को चाहिँ उन्मूलन गर्नुपर्छ अथवा त्यस्तो लिने दिने गर्नु हुँदैन भनेर सानैदेखि हामीले चाहिँ त्यस्तो कुराहरूलाई अगाडि बढायौँ भने यो बिस्तारै यो न्यूनीकरण हुँदै एक दिन यो अन्त्य हुने हुन्छ। अब अहिले हामीले चाहिँ यति बेला अब यो कानुन पनि आइरहेको छ, कानुन पनि छ तर त्यसलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि सबैभन्दा तिनै तहले मेहनत गर्नुपर्छ, तिनै तहले यसमा चाहिँ त्यत्तिकै भूमिका खेल्नुपर्छ। त्यसमध्ये पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामीले भूमिका दिएर त्यहाँ हामीले चाहिँ सचेतनाको अभियानलाई तलैबाट सञ्चालन गर्नको लागि सम्बन्धित मन्त्रालयले कार्ययोजना बनाएर अगाडि बढायो भने मलाई जहाँसम्म लाग्छ यसलाई दिन प्रतिदिन न्यूनीकरण गर्नको लागि यसले ठोस भूमिका खेल्छ र आज हामीले छलफल गरिरहेको यो तिनवटै विषयलाई यसले चाहिँ न्यूनीकरण मात्र होइन एक दिन अन्त्य गर्नमा भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि समाजका हरेक तह तब्काले यस्ता अमानवीय अमर्यादित र यस्ता विकृति विसङ्गतिका कुराहरूलाई हामीले एउटा सिरियस ढङ्गबाट लिएर हामी सबै तह र तब्काका समाजका सबै तह र तब्काले यस्ता विषयलाई सिरियस ढङ्गबाट लिनुपर्छ। जहाँसम्म मलाई लाग्छ हामी एउटा चाहिँ ठुलै पोस्टमा बसिराखेको ठुलै मै हुँ भन्नेहरूले पनि यस्तो कुरालाई चाहिँ नकारेर आफैले त्यस्ता कुराहरू गर्ने गर्यो भने त्यसलाई चाहिँ एउटा कानुनी कारवाहीको घेरामा राखेर त्यसलाई चाहिँ कारवाहीमा अगाडि बढायौँ भने मात्रै अरूले पनि गर्नलाई यसमा चाहिँ गर्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो आज जुन विषय माननीय बिन्दा पाण्डेले यो महत्त्वपूर्ण विषयलाई यहाँ उजागर गरेर यो संसदमा छलफलको लागि ल्याउनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो छलफलले एउटा चाहिँ समाजमा भएको यस्ता विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि सफलता मिलोस्, यसले एउटा कोसे ढुङ्गाको साबित गरोस् भन्ने पनि म धारणा राख्न चाहन्छु। हस्त धन्यवाद। माननीय श्री अञ्जना बिसुङ्खे, समय 3 मिनट, त्यसपछि माननीय श्री प्रदीप यादव। सम्माननीय सभामुख महोदय, बिन्दा पाण्डेजीले बोक्सा बोक्सी दाइजो लगायत कुरीति कुसंस्कार र एसिड प्रहार जस्ता आपराधिक क्रियाकलापको विरुद्धमा देशमा जो कुरीति कुसंस्कार र असंवेदनशील तरिकाले अमानवीय प्रथाहरू प्रचलनहरू जो व्याप्त भइराखेका छन् र कानुनले त्यसलाई निश्चित गर्ने प्रयत्न गरेको छ, कानुन बनिसकेको छ तर त्यो कानुनलाई क्रियान्वयन भइराखेको छैन, यो सन्दर्भमा हामी सार्वजनिक जरुरी महत्त्वको प्रस्ताव यहाँ छलफल गर्न गइरहेका छौँ। यो छलफल गरिरहँदाखेरि मलाई के सम्झना भइरहेको छ भने यो बोक्सा बोक्सीको सन्दर्भमा, दाइजोको सन्दर्भमा के चेतना भनेको के हो भन्ने ठाउँबाट हामीले सुरुवात गर्नुपर्छ। कतिपय साथीहरूले भनिराख्नु भएको छ मास्टर्स गर्यो भने पढ्यो भने चेतना वृद्धि हुन्छ अथवा शिक्षा एजुकेसन अहिलेको जुन शिक्षा छ त्यो शिक्षालाई अगाडि बढाउँदाखेरि यो चेतनाले चाहिँ यस्ता विकृतिहरू हुँदैन भनिराखेका छौँ हामीले। तर हामीले व्यवहारमा हेर्दाखेरि जति पनि घटनाहरू घट्छन् कतिपय अवस्थामा कर्मचारी वृत्तबाट आएका एकदम गन्ने मान्नेहरूले दाइजो दिइराख्या छन् लिइराख्या छन्, त्यसपछि राजनैतिक पार्टीदेखि लिएर अन्य सङ्घ संस्थामा लागेकाहरूले दाइजो लिइराखेका दिइराखेका छन्। बोक्सा बोक्सीको सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले जबसम्म अन्धविश्वास जबसम्म एप्लाइड साइन्सलाई हामीले विज्ञानलाई यो विज्ञान हो भनेर पढाइराखेका छौँ तर विज्ञान चाहिँ प्रयोग गर्ने भन्दा पनि पढाउने विषयवस्तु बनिराखेको छ
र अन्धविश्वासलाई हामीले कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा बोक्सा बोक्सीको कुरा अगाडि बढाउँदाखेरि देवताहरू छन् कि छैनन् भन्ने कुरालाई चाहिँ हामीले कहिले चर्चा गर्दैनौँ। जबसम्म भगवान भन्ने छ भनिसकेपछि बोक्सा बोक्सी भन्ने पनि छ भन्ने प्रक्रिया, यो अन्धविश्वासको प्रक्रिया जबसम्म हामीले अगाडि बढाइराख्छौँ तबसम्म बोक्सी भन्ने प्रथा पनि, बोक्सा बोक्सी भन्ने प्रथा पनि अन्त्य हुँदैन। त्यसकारण त्यसको जरो कारण भनेको अन्धविश्वास हो। त्यो अन्धविश्वासलाई काट्ने भनेको विज्ञानले हो। यो विज्ञान प्रविधिहरू विकास भइराखेका छन्, तर त्यो विज्ञान प्रविधिहरू एउटा क्षेत्रमा हामी लागू गर्छौँ तर समाजशास्त्रीय क्षेत्रमा कहिले लागू गर्दैनौँ। हामीले बायोलोजिकल एउटा डाक्टरले शरीर विज्ञान पढिराखेको छ तर त्यसलाई समाज विज्ञानको बारेमा उसलाई वास्ता छैन। एउटा जियोग्राफी पढिराखेको छ, एउटा भूगोल विज्ञान पढिराखेको छ तर त्यसलाई मानव विज्ञानको बारेमा थाहा छैन। समग्र विज्ञानको बारेमा जबसम्म हामीले चाहिँ पढाउँदैनौँ र त्यो करिकुलममा हाल्दैनौँ तबसम्म हामीले यस्ता कुरीति कुसंस्कारलाई हटाउन सकिँदैन। र अर्को कुरा, त्यो लागू गर्ने जो लागू गर्ने तत्त्वहरू हाम्रो सरकारी निकायमा बस्ने, सरकारका माथिल्ला ओहदामा बस्ने र सरकारको मातहतमा बस्ने तत्त्वहरूलाई अनुगमन गरेर त्यो कानुन लागू भएको छ कि छैन र त्यो लागू गरिएको छ कि छैन भनेर अनुगमन प्रक्रिया र दण्ड दिने प्रक्रिया जबसम्म सुरुवात गरिँदैन तबसम्म त्यो कानुन लागू हुँदैन। त्यसैले कानुन तलबाट लागू गर्ने होइन, कानुन माथिबाट लागू गर्नुपर्दछ। माथिबाट लागू गर्दाखेरि हामीले देखिराखेका छौँ सेना, प्रहरी, कर्मचारी, राजनैतिक पार्टीका नेताहरू, अन्य चाहिँ नि सचिवहरूदेखि लिएर सम्पूर्णले चाहिँ कानुन प्रक्रियामा चाहिँ उनीहरूले लागू गरेनन् भने, त्यो कानुनलाई चाहिँ फलो गरेनन् भने उनीहरूलाई सर्वसाधारणलाई जनतालाई भन्दा डबल त्रिबल चाहिँ नि दण्ड सजाएको जबसम्म व्यवस्था हुँदैन र अनुगमन गरेर त्यसलाई क्रियान्वयन गर्ने एउटा मेकानिजम जबसम्म बनाइँदैन तबसम्म यस्ता अपमानजनक, यस्ता विकृति र कुसंस्कारहरूको अन्त्य हुन सक्दैन। मलाई ताज्जुब लागेको छ कि हाम्रो संसद कोषबाट पनि कतिपय बजेटहरू निकास भइराखेको हुन्छ, भौतिक संरचनामा विकास निर्माण भनेर मात्रै बजेटहरू गइराखेका हुन्छन् र सचेतन कार्यक्रमको निमित्त विगतमा भइराखेका बजेटहरू पनि कटौती गर्न थालिएको छ, जसले गर्दाखेरि धारा कुरा पँधेरा बनाउने, बाटो बनाउनेतिर मात्रै ध्यान जाने र त्यहाँ अन्याय अत्याचार भइराखेको छ त्यो अभियान कसरी छेड्ने भन्ने योजनाहरू चाहिँ को निमित्त चाहिँ बजेट छैन भनिसकेपछि यस्ता खालका चाहिँ नि यो जुन खालको चाहिँ नि महिलाहरूको निमित्त, दलितहरूको निमित्त यो अभियान चलाउने चाहिँ बजेटहरू कटौती गरिराख्दाखेरि, यो सुशासनका बजेटहरूलाई चाहिँ चलाउन नपाउँदाखेरि पनि कतिपय अवस्थामा यस्ता अभियानहरू निस्तेज भइराखेका छन्। अन्तमा म के भन्न चाहन्छु भने हाम्रो सेक्स भनेको एउटा नेचुरल हो, प्राकृतिक हो, जेन्डर भनेको यो सामाजिक हो। त्यसैले गर्दाखेरि समाजले निर्माण गरेको एउटा चरणमा समाजले बनाएको राजनीति, अवधारणा र कानुन अर्को समाजमा गइसकेपछि त्यो अमिल्दो हुन्छ। लामो समयको एउटा कानुन चाहिँ संस्कार बनेर आएको हुन्छ, त्यो सामन्तवादी संस्कारले बनाएका कानुनहरू अहिले हाम्रो यो अवस्थामा, विज्ञानको अवस्थामा आइपुग्दाखेरि त्यो हाम्रो निमित्त कुसंस्कार बनेर आएको छ। त्यसैले गर्दाखेरि समाज सापेक्ष कानुनलाई चाहिँ फलो गर्ने भनेको हामी अगुवाहरूले हो। त्यसैले गर्दा जो अगुवा त्यो नै बाटोमा चाहिँ नि के गर्ने भनेर चाहिँ उखान हालिन्छ। त्यसैले गर्दा अगुवाले नै बाटो चाहिँ नि बिगार्ने काम गर्नु हुँदैन, बाटो सपार्ने काम गर्नुपर्छ। अगुवाको निमित्त विशेष दण्डनीय व्यवस्था बनाउनु लगाउनुपर्छ र अनुगमन कार्यलाई चाहिँ विशेष ढङ्गले चाहिँ नि अनुगमन हुन जरुरी छ भन्ने भनाइराख्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। माननीय श्री प्रदीप यादव, समय 3 मिनट, त्यसपछि माननीय श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा अति महत्त्वपूर्ण विषय माननीय बिन्दा पाण्डेजीले पेश गर्नुभएको छ। खास गरेर बोक्सा बोक्सी, दाइजो प्रथा, एसिड प्रहार जस्ता कुरीति विकृतिबारे पेश गर्नुभएको छ। उहाँले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा बोक्सी धेरै मधेसमै बढी हुन्छ र दुई नम्बर प्रदेशमा मात्र होइन पुरै मधेसमै हुन्छ। मधेस भनेको दुई नम्बर प्रदेश मात्र छैन, मेचीदेखि महाकालीसम्म पनि मधेस नै छ। यसकारण दुई नम्बर प्रदेश नै टार्जेट नगरौँ, पुरै मधेसकै कुरा गरौँ हामी। वास्तवमा यो एउटा ठुलो विकृति हो। यो विकृति धेरै देशको लागि धेरै चुनौती छ, हाम्रो लागि पनि चुनौती छ। हामी पनि मधेसमा जन्मेका छौँ, तर यो विकृति हाम्रो अगाडि नै भइरहेको छ र हामी टुल टुल हेरेर बसिरहेको छौँ। कानुन छ तर कानुन कार्यान्वयनमा लागु हुँदैन यो कानुन, किनकि डाइरेक्ट दहेज मागिन्छ 50 लाख, 60 लाख, 40 लाख लाग्छ कि बाख्रा भैँसीको चाहिँ मोल भइरहेको, त्यसरी चाहिँ लिस्ट आउँछ टिभीको, फ्रिजको, मोटरसाइकलको, साइकलको, जुन जुन अवस्थामा छ त्यही अवस्थामा चाहिँ लिस्टिङ आउँछ र बाख्रा भैँसी जस्तो चाहिँ एउटा केटालाई बिक्री गरिन्छ। यो चाहिँ वास्तवमा एकदम खतरनाक छ। यसलाई चाहिँ यो एउटा युद्ध जस्तो लागेर नै हामीले यो खतम पार्नुपर्छ। मैले हेरेँ, धेरै एनजिओ आइएनजिओहरू लागे, धेरै डलरहरू विदेशबाट आयो यो दहेज प्रथालाई अन्त गर्नको लागि, बोक्सीलाई खतम गर्नको लागि आयो, तर सहरमुखी मात्र रह्यो, गाउँ गाउँ पुग्न सकेन। यसको लागि गाउँ गाउँ कसरी पुगाउने, प्रचार प्रसार कसरी गर्ने, त्यसमा पनि चाहिँ ध्यान दिनु पर्छ। र यो बोक्सी चाहिँ बोक्सीको हकमा यो गरिब निमुखा मात्र बोक्सी हुन्छ किन? एउटा पनि धनाधर घरको चाहिँ महिलाहरूमाथि बोक्सीको आरोप लाग्दैन। कमजोर, गरिब, निमुखालाई मात्र बोक्सीको आरोप लाग्छ, यो किन? यो बडा गम्भीर प्रश्न छ। त्यो गरिब बोक्सी मात्र किन हुन्छ त? किनकि त्यो अबला हुन्छ, त्यसको बोल्ने कोही हुँदैन, त्यसैले त्यसलाई झुटो आरोप लगाएर त्यसलाई चाहिँ समाजमा चाहिँ एकदमै दण्डित गर्छ समाजले बिना कारण। त्यसकारण यो पनि गम्भीर विषय छ कि यो गरिबहरू बोक्सीको आरोप किन लाग्छ गरिबमाथि, किनकि त्यो कमजोर हुन्छ त्यसैले त्यो माथि आरोप लाग्छ। अहिले बोक्सी त मधेसमा छ, तर पहाडमा पनि यो झाँक्री बाबाहरू धेरै पसलहरू खोलेर बसेको छ टोल टोलमा। यो काठमाडौँको शङ्खमूलमा म एक दिन गइरहेको थिएँ, एउटा हेरेँ कि एकदम झाँक्री बाबा बोर्ड लगाएर बसेको छ, कुनै पनि अब भूत व्यवहार लागेछ भने म कहाँ आउनुहोस् लेखेको छ। त्यति मात्र होइन, कोही महिलालाई बच्चा भइरहेको छैन भने त्यो झाँक्री बाबाले यसो झाडफुक गरेपछि मैले बच्चा हुन्छ अरे, त्यो डाइरेक्ट एउटा पसल खोलेर राखेको छ, त्यसलाई कानुन छ? कोही समात्न सक्छ झाँक्री बाबालाई? टोल टोलमा छ पहाडका, यो काठमाडौँमा छ, तर कोही पुलिस त्यसमा जाँदैन, कोही कानुन छैन त्यसलाई समात्ने। त्यो पनि कहाँबाट हड्डी ल्याएछ, मानवको हड्डी हो कि बाँदरको हड्डी हो? ठुलो ठुलो हड्डीहरू टाँगेछ एकदम 50-60 पिस एउटा रुममा, त्यहाँ झाँक्री चाहिँ एउटा पसल खोलेको छ। यसले चाहिँ यो विकृति हो, यो विकृति चाहिँ निश्चित रूपमा एउटा कानुन दडो बनाएर चाहिँ हामीले जानुपर्छ। अहिले चाहिँ पहाडमा, मधेसमा पनि धेरै चिज खराब छ भने पहाडमा पनि धेरै चिज खराब छ, मधेसमा पनि धेरै चिज राम्रो छ, पहाडमा पनि धेरै चिज राम्रो छ। अहिले मधेसमा हाम्रो दहेज प्रथा एकदमै खराब छ, एक निश्चित रूपमा त्यहाँ जुन दहेज प्रथा छ एकदमै खतरनाक छ, तर पहाडमा पनि जुन चेलीबेटीलाई बेचबिखन भइरहेको छ त्यो के त्यो राम्रो छ? त्यसको लागि खोइ कानुन त, जुन कानुन भएको छ, जुन कानुन बनेको छ हाम्रो कडा छ, तर खोइ चाहिँ चेलीबेटी बेचबिखन रोकेको त? खुलियाम अहिले पनि चेलीबेटी बेचबिखन भइरहेको छ, त्यो पनि आफ्नो आफन्तबाट मामा भान्जाले बेचिरहेको छ आफ्नो चेलीबेटीलाई चाहिँ, त्यो पनि चाहिँ एउटा ठुलो विकृति हो, पहाडको ठुलो विकृति हो। यसको लागि पनि चाहिँ यस्तो चाहिँ प्रस्ताव चाहिँ संसदमा ल्याउनुपर्छ। र दोस्रो कुरा, लास्ट कुरा मेरो के छ भने, एउटा एसिड प्रहारको चाहिँ मेरै वीरगन्जको जुन घटना भएको त्यो भर्खरै चाहिँ मुस्कान बहिनीको त्यो हामी सबैले थाहा छ, तर नेपाल सरकारले के गर्यो त? हाम्रो छोरीबेटीलाई चाहिँ एसिड प्रहार हुन्छ र त्यसलाई त्यसको इलाजको लागि तडपिरहन्छ,
नेपाल सरकारले कहीँ कतै पनि अगाडि बढ्दैन कि त्यसको इलाज कसरी हुन्छ. नेपाल सरकार अहिले 3 लाख रुपियाँ त मुस्कानलाई दियो कि 3 लाखले इलाज सम्भव छ. 50-60 लाख 80 लाखसम्म त्यसको इलाजमा लैजान्छ. त्यो गरिब छ, निमुखा छ, तर त्यो नेपाल सरकारले त्यसको लागि पनि व्यवस्था गर्नुपर्छ. जुन वर्तमान हाम्रो कानुन छ एसिड प्रहारमा, त्यो कानुनले केही हुँदैन. 8 वर्ष जेल रे, जीवनभरि एसिड प्रहार भएका मुस्कानलाई या त्यस्ताहरू पनि हाम्रा छोरीबेटी छन् त्यसलाई जीवनभरि पेन हुन्छ त के 8 वर्ष जेल पठाएर हुन्छ? जसले जीवनभर पेन गराउँछ त्यसलाई जीवनभरि त्यस्ता अपराधीले जेलमा हाल्नुपर्छ. त्यस्तो कानुन हामी बनाउनुपर्छ. यो 8 वर्ष 7 वर्ष 10 वर्षले केही हुँदैन. र जुन एसिड बिक्री चाहिँ खुलियाम चाहिँ तरकारी आलु जसरी बिक्री हुन्छ त्यसरी एसिड बिक्री भइरहेको छ, त्यसलाई चाहिँ कानुन नबनाउने, त्यसलाई चाहिँ एउटा मापदण्ड नबनाउने, जो पाइ बेच्न पाउने, यो पनि हाम्रो कमजोरी छ. यसकारण कानुनमा बहस गरेर एउटा राम्रो कानुन बनाऊ, ताकि यो देशबाट चाहिँ विकृति अन्त होस्, दहेज प्रथा अन्त होस्, एसिड प्रहार जस्तो घटना नहोस्, चाहिँ बोक्सी जाओस्, झाँक्री माक्री सबै खतम होस्, त्यस्तो कानुन बनाउनु पर्छ. धन्यवाद. मान्य श्री शान्ता चौधरी, समय 3 मिनट, त्यसपछि माननीय श्री प्रमिला राई. सम्माननीय सभामुख महोदय, बोक्सा बोक्सी दाइजो लगायतका कुरुति तथा एसिड प्रहार जस्ता जघन्य अपराध विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्न चाहन्छु. मान्य बिन्दा पाण्डेलाई हार्दिक धन्यवाद दिन चाहन्छु. सभामुख महोदय, देशभित्र रहेका कुप्रथा कुरीति कुसंस्कारहरू कानुनी रूपमा अन्त्य भएका छन्, तर व्यावहारिक रूपमा काहीँ न काहीँ त्यो अवशेषका रूपमा बाँकी नै छन्। यो अन्त्य हुन नसक्नुको कारणका पछाडि हामी जान जरुरी ठान्छु. किन कानुनी रूपमा अन्त्य भए र व्यावहारिक रूपमा किन अन्त्य हुन सकेनन् भन्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ मलाई. त्यस कारणले मैले भोगेको, मैले देखेको यी सबै कुरीतिहरू कुप्रथाहरू वर्गसँग जोडिएका छन्, गरिबीसँग जोडिएका छन्। यो कुरा कसैलाई नपस्न सक्छ, तर मैले देखेको, मैले भोगेको थुप्रा खालका कुरीतिहरू कुसंस्कारहरू वर्गसँग जोडिएको छ. जबसम्म हामी वर्गीय समस्याको समाधान गर्न सक्दैनौँ, जबसम्म हामी गरिबी समस्याको समाधान गर्न सक्दैनौँ, तबसम्म हामी यस्ता कुप्रथाको अन्त्य गर्न सक्छौँ जस्तो मलाई लाग्दैन. त्यस कारणले अब छिटोभन्दा छिटो म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु. मैले यो किन भनिरहेको छु त भन्दाखेरि, भर्खरै मभन्दा अगाडि बोल्ने मान्य सदस्यज्यूको कुरा पनि सुने मैले. बोक्सी प्रथाको आरोप लाग्ने गरेका अधिकांश जो असहाय छ, अधिकांश जो गरिब छ, जो दुखी छ, जो कसैको उसको कोही छैन, त्यस्ता व्यक्तिहरूलाई बोक्सीको आरोप लाग्ने गरेको छ. दाइजो प्रथा पनि त्यस्तै छ. दिन सक्नेले त दिन्छ, ऊ दाइजोको शिकार बन्न सक्दैन. जसले दिन सक्दैन, जो ऊ गरिबी छ, गरिबीको रोख्यामुनि बाँचेको छ, त्यस्ताले मात्रै दाइजो प्रथाको शिकार भएर मर्न परेको छ. म अझ पनि भनौँ, थुप्रा सहरहरूमा होला महिलाहरूले धेरै महिला हुँदाका पीडा भोगेका आउँला, तर गाडी चलाएर हिँड्ने महिलाहरूले बोक्सीको आरोपमा मारिनु परेको छैन. तर गाउँको जो ग्रामीण क्षेत्रका दुखी महिलाहरू छन्, ती बोक्सीको आरोपमा मारिन परेको छ. त्यस कारणले सरकारको यतातिर ध्यान आकर्षण गर्न चाहन्छु. अर्को कुरो, थारू समुदायमा विभिन्न खालका प्रथाहरू छन्, तर दाइजो प्रथा हामीले भोग्न परेको छैन, यो समुदायमा छैन. म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु. सरकारी निकायको ध्यान, त्यो स्थानीय तह होस्, प्रदेश सरकार होस्, केन्द्र सरकार होस्, अब यी पीडितहरूलाई व्यवस्थापन गर्ने कुरामा अलिक गम्भीरतापूर्वक लाग्न पर्छ.
र त्यसै गरी स्थानीय सरकारले जनचेतना नभएको होइन, जनचेतना हुँदाहुँदै पनि यसलाई व्यवस्थित रूपमा यसको साँच्चिकै अन्त्य गर्नका निम्ति तिनै तहका सरकारहरू अलि बढी लाग्न जरुरी देखिएको छ। र सरकारी निकायमा बसेर काम गर्ने चाहे त्यो कर्मचारी होस् चाहे त्यो राजनीतिज्ञ मान्छे होस्, त्यस्ता गतिविधिबाट यस्ता घटना घट्छन् भने डबल सजाय हुनुपर्छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र विगतको तुलनामा धेरै अन्त्य भएका छन्, केही पनि भएको छैन त्यस्तो निराशै मान्नुपर्ने अवस्था पनि मैले देखेको छैन। विगतको तुलनामा धेरै कुप्रथाहरू, अन्धविश्वासहरू, धेरै कुराहरूमा परिवर्तन आएका छन्। देशमा ठुला ठुला परिवर्तन, राजनैतिक परिवर्तन सँगसँगै चेतनाको विकास पनि माथि उठेको छ जनतामा। त्यस कारणले गर्दाखेरि धेरै कुराहरूको समस्या समाधान हुँदाहुँदै पनि यस्ता कतिपय डरलाग्दा कतिपय घिनलाग्दा गतिविधिहरू अहिले पनि हामीले अन्त गर्न सकेका छैनौँ। म सरकारको फेरि पनि यस्ता गतिविधि रोक्नको लागि सरकारले अलिक गतिलो खालको संयन्त्र अगाडि सारोस् भन्ने भनाइराख्दै म आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद। माननीय श्री प्रमिला राई, समय 3 मिनट, त्यसपछि माननीय श्री दुर्गा पौडेल। सम्माननीय सभामुख महोदय, आज मान्य बिन्दा पाण्डे ज्यूले जुन सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ पेश गर्नुभएको छ, त्यो प्रस्तावलाई म सहर्ष सम्मान गर्दै मेरो केही कुराहरू अगाडि बढाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब यी दाइजो प्रथा, बोक्सा बोक्सी र एसिड प्रहार र जुन किसिमले हत्या हिंसा भइरहेको छ देशमा, आतंक भएको मात्रै होइन आतंक नै मचिरहेको छ। के कम भयो के बेसी भयो हामी यसको गणना गर्न पनि सम्भव म देख्दिनँ। र यो बोक्सा बोक्सीको कुरा गर्दाखेरि बोक्सा र बोक्सीमा बोक्साको बोक्साको काण्ड कम हुन्छ, बोक्सीको बढी हुने भएको छ। किनभने बोक्सी चाहिँ मैला भएको कारणले बोक्सीमा बढी बोक्सीहरूलाई चाहिँ बढी महिलाहरूलाई चाहिँ यसले ठुलो यसले चाहिँ एउटा पीडा दिएको छ। आज हामी प्रत्येक दिन भने जस्तो गाउँ गाउँमा अथवा गाउँ मात्रै होइन सहरमा पनि महिलाहरूमाथि अत्यन्त ठुलो चाहिँ जुन दुःखको अथवा कष्टको विषयहरू अगाडि आएका छन्। एसिड प्रहारदेखि चेलीबेटी बेचबिखानदेखि यो जुन दाइजो प्रथाको बढी समस्या महिलाहरू, त्यो दाइजो प्रथाको कारणले गर्दाखेरि महिलाहरूले आफ्नो घरमा गएर खान नसक्ने, आफ्नो सासु ससुरा घर परिवार श्रीमानबाट जुन किसिमको हेलाहिसी हुने र घर छोडेर हिँड्नुपर्ने अवस्थाहरू हामीले देखिरहेका छौँ। र एसिड प्रहार, हामीले पटक पटक यो सदनमा भन्यौँ, एसिड प्रहारको व्यक्तिलाई त्यो दोषीलाई पक्रेर धेरैभन्दा धेरै ठुलोभन्दा ठुलो जरिवाना गर्नुपर्छ, यसलाई सजाय दिनुपर्छ भनेर हामी यहाँ बोलिरह्यौँ। एसिड प्रहारबाट हाम्रा दिदीबहिनीहरू जिन्दगी सब बर्बाद गरेर उहाँहरूको जिन्दगी अन्धकार भएको छ। र यो 8 वर्ष जेल भन्ने कुरो केही पनि होइन। म योभन्दा पूर्व मान्यले भने जस्तै, पूर्ववक्ता मान्यले भने जस्तै, यो 8 वर्ष होइन जिन्दगीभरि, जसरी त्यो एउटा महिलाले आफ्नो जिन्दगीलाई बर्बाद जिन्दगीभरि गर्नु परेको छ, अन्धा हुनु परेको छ, आफ्नो शरीरको जुन एउटा आकृतिलाई बिगारेर एउटा खुम्चेर बस्नु परेको छ, त्यो व्यक्ति पनि जिन्दगीभरि जेल सजाय भोग्नुपर्छ र त्यसको सम्पूर्ण सर्वसहरण हुनुपर्छ, अनि मात्रै यसको कम हुनसक्छ। अर्को कुरा म के भन्न चाहन्छु भने, यो अन्धविश्वास, जुन अन्धविश्वास छ यो हाम्रो देशमा, अन्धविश्वास कम भएको छ होला तर यो
कम हुनुभन्दा पनि अझै बढ्दै गएको देखिन्छ। यो हाम्रो समाजको जुन अन्धविश्वास, यो कुरीतिहरूको विरुद्धमा जबसम्म हामीले बलियो कानुन बनाएर हामीले यसलाई चाहिँ कार्यान्वयन गर्दैनौँ तबसम्म यसको अन्त्य हुने छैन। र आज हामी म एउटा कुरा भन्न चाहन्छु, भर्खरै हालसालै हेमा श्रेष्ठको जुन एउटा दर्दनाक जुन प्रहरीले लाठीचार्ज गरिरहेको छ, एउटा अवध बालक काखमा लिएर त्यो महिलाले लाठी सहिरहेको छ, मान्छे हेर्ने हेरिरहेका छन्, त्यो प्रहरीले लाठी चलाइरहेको छ, आज सामाजिक सञ्जालमा दिनदिनै भाइरल भएर बसेको छ। यसमा खोइ राज्य बोलेको, खोइ कानुन बोलेको होला, त्यो महिलाको केही कमी कमजोरी होला, उसको गल्ती होला, त्यसलाई समाधान गर्ने कानुन होला, संवाद होला, उसलाई सजाय होला, जरिवाना होला। तर आज हामी निरीह भएर प्रत्येक हामी फेसबुक चलाउने, इन्टरनेट चलाउने, समाचार हेर्नेहरूले त्यो महिलाको हामीले पीडालाई हेरिरहेका छौँ। यसको अन्त्य कसरी हुन्छ, राज्यले यसलाई कसरी सम्बोधन गर्ने र हामीले यस्ता व्यक्तिलाई कस्तो खालको सजाय दिने, त्यो इन्स्पेक्टरलाई हामीले कसरी सजाय गर्ने र त्यसलाई हामी कसरी भेट्न सक्छौँ। यो महिला भएको कारणले आज एउटा बच्चा बोकिरहेको महिलालाई कुटिरहेको छ हामीले हेर्दाखेरि हाम्रो आँखाबाट आँसु झर्छ। त्यसै हुनाले यो सबै खालको दर्द, सबै खालको पीडा महिलाहरूमाथि नै हुने गरेको छ। आज महिलाहरू दिनदिनै हत्या र बलात्कार, हिंसा भएका छन् अथवा त्यसको चाहिँ हत्या गरिएको छ। खोइ राज्य बोलेको, निर्मला पन्तको हामीले यहाँ एक वर्षसम्म हामीले आवाज उठायौँ तर त्यसको अहिलेसम्म हत्याराको पत्ता लगाएको छैन, सरकार यसको जवाब दिन सकेका छैन। यस्ता निर्मला, हजारौँ निर्मलाहरू यसरी देशमा मरिरहेका छन्, जुन आत्मा चाहिँ घात भएर बसेका छन्, ज्यान गुमाउन परेको छ। त्यसै हुनाले यो कानुन बनेर मात्रै हुँदैन, किताबमा कानुन बनेर मात्रै हुँदैन, यसलाई कार्यान्वयन गर्ने दरो खालको चाहिँ एउटा नबनाएसम्म हामी यसको अन्त्य हुन सक्दैन। त्यसै हुनाले आज यो महिला विरुद्धको जुन हिंसा अथवा यो दाइजो प्रथा, एसिडको जुन कुराहरू छन्, हाम्रो मान्य बिन्दा पाण्डेले यहाँ प्रस्ताव गर्नुभयो, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दै आउने दिनमा अझै यो कानुनले बलियो पारेर लानुपर्छ भन्ने मेरो भनाइ राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री दुर्गा पौडेल, समय 3 मिनट। त्यसपछि माननीय श्री कुमारी तुलसी थापा। सम्मान्य सभामुख महोदय, मान्य बिन्दा पाण्डेज्यूले जरुरी महत्त्वको, सार्वजनिक जरुरी महत्त्वको जुन विषय राख्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण विषय छ र यसलाई मैले समर्थन गर्दै मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा 21औं शताब्दीमा आइपुग्दा पनि अहिलेको पुरानै बनेको कानुनको पनि सामान्य रूपमा अहिले पनि हेर्दाखेरि कार्यान्वयनको पाटो र कानुन दुईवटाको बिचको खाडल अहिले पनि धेरै ठुलो छ। अहिले पनि हामीले लिएको शिक्षा प्रणालीहरूमा पनि हामीले त्यो शिक्षाको सुधारको निम्ति शिक्षा प्रणालीमा पनि एउटा व्यवस्था गरेर जानुपर्ने के देखिन्छ भने, बोक्सी भन्ने चिज हुन्छ कि हुन्न भन्ने कुरा सानै बालक मानसपटलबाटै ती बालबालिकाहरूलाई राम्रो तरिकाले सिकाउँदै जानुपर्छ। त्यो चिज पनि छैन, त्यसले उही पुरानै प्रकारको संस्कारहरू, पुरानै प्रकारका यी कुरीतिको संस्कारहरूलाई हामीले शिक्षाको रूपमा लिँदै गइरहेका छौँ। यो भयानक कुरा हो, यसले भयानक रूप लिँदै गइरहेको छ। कति कम भयो भन्ने कुरा त हेर्न, आकलन गर्नको निम्ति कुनै त्यस्तो माध्यम हामीसँग, त्यस्तो कुनै चिज छैन। अहिले हेर्दाखेरि हिजो पनि त्यही प्रकारको थियो, अहिले हेर्दाखेरि 21औं शताब्दीमा आउँदा पनि एउटा मानवलाई बोक्सीको नाममा मलमूत्र खुवाइन्छ, उसलाई पुरै प्रताडित गरिन्छ समाजबाट, र ती महिला को हुन्छन् भनेर हेर्दाखेरि त्यसका सबै वरिपरिका चिजहरू हेर्न छुट्टाउँदाखेरि ऊ अबला हुन्छन्, उनी त्यो आर्थिक दृष्टिले कमजोर भएको महिला हुन्छ, शारीरिक दृष्टिले कमजोर भएको महिला हुन्छ, जसको पहुँच अलि ठुलो उसँग नपरेको हुन्छ, त्यस्ताहरूलाई नै बोक्सीको नाम दिएर उनी माथि गर्ने, एउटा महिलामाथि गर्ने दरो हिंसाको एउटा प्रकाष्ठ हो यो बोक्सी। त्यसैले यस प्रकारले जुन आइरहेको छ, यसको विरुद्धमा हामीले जति विरोध गरे पनि अहिलेको अवस्थामा कमै हुन्छ। त्यसैले यसलाई विरोधको स्वरूपहरूलाई अझै व्यवस्थित प्रकारले अगाडि लैजानको निम्ति हामीले शिक्षामा पनि यो पाठ्यक्रम व्यवस्थापन गर्नुपर्छ। त्यो सँगसँगै हामीले जनसचेतना अभियानलाई अझै
अझै परिष्कृत रूपले अगाडि लैजानुपर्ने आजको आवश्यकता छ। गाउँ गाउँमा ठाउँ ठाउँमा हेर्नुभयो भने यसले धेरै ठुलो जरो गाडेर बसेको छ। यसलाई जरैबाट ओखल्नको निम्ति यी चिजहरूलाई हामीले प्रयोग गरेर जानुपर्छ। जनचेतना अभियानलाई त अझ परिष्कृत गरेर ठाउँ ठाउँमा गाउँ गाउँमा लानुपर्ने जरुरी छ। त्यसलाई एउटा अभियानकै रूपमा लैजानुपर्ने यो आजको आवश्यकता छ। यो सँगसँगै अहिले एसिड प्रकरणको कुरा गर्नुहुन्छ भनेदेखि, दाइजोको कुरा गर्नुहुन्छ भने, त्यो धेरै धेरै चर्को रूपमा समाजमा अगाडि बढिरहेको छ। यसलाई कानुनले पनि रोक्न सकेको अवस्था देखिँदैन। यहाँसम्म कि एसिड त अलिकति आफूलाई मन पर्यो भनेदेखि त्यो केटीले मानेन भने जबरजस्ती त्यसलाई एसिड छर्दिन्छ। त यसको रोकथाम कसरी, यसको निम्ति कानुन कडा बनाउने एउटा पाटो हो भनेदेखि त्यसलाई कार्यान्वयन गर्नुपर्ने पाटो महत्त्वपूर्ण पाटो हो। तर अहिलेसम्म हेर्दाखेरि कार्यान्वयनको पाटो धेरै फितलो छ, अझै कार्यान्वयन भएको अवस्था छैन। त्यसैले यो कार्यान्वयनको पाटोलाई मजबुत रूपले लैजानुपर्ने, दरिलो रूपले लैजानुपर्ने यो आवश्यकता छ आजको। यो सँगसँगै ती महिलाहरूलाई के गर्ने त, एसिड छरिसक्यो र उसले पाउने खर्च त्यही व्यक्तिबाट लिनुपर्छ, सम्बन्धित व्यक्तिबाट उसलाई सर्वस्व हरण गरेर भए पनि लिनुपर्छ। तर त्यसको जिम्मा सरकारले लिनुपर्छ, उसले लियोस् तर यसलाई पूर्ण उसको आजीवन खर्च उसको खर्च पर्चको निम्ति सरकारले नै त्यसको व्यवस्था गर्नुपर्छ। यस्तो यस्तो दर्दनाक घटनाहरूमा ती महिलाहरू अबलाको रूपमा देखाइदिएर उनीमाथि गर्ने प्रताडना जुन प्रकारको छ, यसलाई पूर्ण रूपले कडाइपूर्वक कार्यान्वयन गर्ने, कानुनलाई अझै कानुन दरिलो बनाउनुपर्छ भने बनाउने, अझै दरिलो बनाएर लैजाने, तर कार्यान्वयनको पाटो मजबुत हुनुपर्छ, यो फितलो छ। र त्यो सँगसँगै समाजमा सचेतना अभियानलाई वास्तविक रूपमै सरकारले अभियानकै रूपमा त्यसलाई लैजानुपर्छ। र त्यो सँगसँगै पाठ्यक्रममा पनि शिक्षाको रूपमा यसलाई व्यवस्थित बनाएर एउटा पाठै राखेर सानो बच्चाले पढ्दै जाउन् र त्यो चिज छैन भन्ने कुरा उनलाई मनोवैज्ञानिक त्यो असर त्यो प्रकारको छाप बस्दै जाओस् जसले समाजका कुरीतिहरूलाई तोड्नको निम्ति उसको आत्मबल र आफैमा त्यो शिक्षा त्यसरी घर गरोस् कि भोलिको दिनमा यी कुरीति कुसंस्कार र महिलामाथि हिंसाको यो प्रकाष्ठलाई चिर्नको निम्ति स्वयं घर घरबाट बाल बालिकाहरू पनि तयार हुँदै जाउन्। र त्यस सँगसँगै यो कडाइपूर्वक कानुनलाई कार्यान्वयन गरियो भने केही हदसम्म हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने लाग्छ। धन्यवाद। माननीय श्री कुमारी तुलसी थापा, समय 3 मिनट, त्यसपछि माननीय श्री सरला कुमारी यादव। सम्माननीय सभामुख महोदय, सर्वप्रथम माननीय बिन्दा पाण्डेज्यूद्वारा बोक्सा बोक्सी दाइजो लगायत कुरीति तथा एसिड प्रहार जस्ता आपराधिक कार्य अमर्यादित प्रथा प्रचलन विकृतिको अन्त्यका लागि कानुनी कारवाही गर्न तथा यस सम्बन्धमा विशेष अभियान सञ्चालन गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दै प्रस्तुता मान्यज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, पूर्वोक्ता धेरै मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, तर यो सार्वजनिक महत्त्वको विषय साह्रै महत्त्वपूर्ण र गम्भीर विषय रहेको छ। 21औँ शताब्दी मानव मर्यादा र लैङ्गिक समानताको शताब्दी र राज्यले बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 बनाएर कार्यान्वयनमा ल्याएको 4 वर्ष बितिसक्दा पनि उही घटनाहरू किन घटिरहेको छ, हामी सबैले सोचौँ र विचार गरौँ। हामी यही समाजमा बस्छौँ, यही समाजभित्रका परिवारका सदस्यहरूबाट यही समाजका परिवारहरूको बिचमा घटना घटिरहेको हुन्छन्। हामी कुरीति र कुसंस्कारका कुरा गर्छौँ तर व्यवहारमा परिवर्तन गर्न सकिरहेको छैनौँ। किन? किनभने हामी यो समाज परिवर्तन गर्न चाहन्छौँ
तर आफ्नो व्यवहार परिवर्तन गर्न सकिरहेको छैन। जबसम्म सबैले आम ठाउँमा सबैले आफ्नो व्यवहारहरू आफ्नो सोचहरू परिवर्तन गर्यो भने मलाई लाग्छ यो समाजमा परिवर्तन धेरै नै हुन्छ। कुरीति र कुसंस्कार हामीभित्रै छ, हामीभित्र हामीले नै सकेसम्म अरूलाई दबाएर सकेसम्म अरूको चाहिँ नि लिएर आफूलाई आफ्नो स्वार्थमा प्रयोग गर्न खोजिरहेको हुन्छौँ। त्यस कारणले हामीले यो परिवर्तन गर्न सकिरहेको छैनौँ। समाज परिवर्तन कसरी गर्ने? हामी चाहिँ नि आफ्नो ठाउँमा त्यही ठाउँमा बसिरहने अरूलाई मात्र परिवर्तन गरौँ भनेर मात्र हुँदैन। यस कारणले मलाई के लाग्छ भन्दाखेरि हामीले हाम्रो सोचको परिवर्तन पहिला गरौँ र समाजमा जबसम्म प्रत्येक घरबाट प्रत्येक व्यक्तिले आफ्नो समाज आफ्नो विचारलाई परिवर्तन गर्दैन तबसम्म समाजमा परिवर्तन हुन सक्दैन। प्रजातन्त्र आएको छ, आज यति ठुलो हामीले एउटा हासिल गरेको छौँ, एउटा आन्दोलनबाट हासिल गरेको चिजहरू, तर व्यवहारमा आज हामीले परिवर्तन गर्न सकिरहेको छैनौँ। कहिले हुन्छ यो परिवर्तन? समाजको विकास कहिले हुन्छ त? आज पनि उही कुरीति र कुसंस्कारका हामी कुरा गरिरहेछौँ। यस कारणले सर्वप्रथम त हामी एउटामा बसिराख्दाखेरि, हामी एउटामा बोलिराख्दाखेरि मलाई के भन्न मन लाग्छ भन्दाखेरि पहिला सुरु हामी सबैले आफ्नो ठाउँबाट आफ्ना सोचहरू परिवर्तन गरौँ र हामी देखिरहेछौँ आज पनि कतिपय कुराहरू पेसाका रूपमा सञ्चालन गरिरहेछन्। त्यस्तै गरेर बाहिर मात्र होइन, यो हामीभित्रको सोचलाई परिवर्तन गर्न जरुरी छ। यसको निम्ति अभियानको रूपमा अब सचेतनताका कार्यक्रमहरू गरेर जति पनि घटनाहरू घटाएका पीडकहरू हुन्छन् उनलाई हामीले सक्दो चाहिँ नि कसरी हुन्छ उनलाई चाहिँ नि सजाय दिलाउने, यो कानुनी रूपमा यदि सरकारले गर्न सकेन भने, अब सरकारले गर्न सकेन भने त्यो ठाउँमा चाहिँ नि महिलाहरूले नै त्यसको चाहिँ नि आफ्नो हातमा महिलाले नै सजाय दिने अधिकार चाहिँ नि पाउनुपर्छ भन्ने किसिमको चाहिँ नि एउटा अधिकार प्रति अध्ययन चाहिँ नि गर्नुपर्छ जस्तो मलाई लाग्छ। यस कारणले पीडकलाई कडाभन्दा कडा सजाय दिनको निम्ति सरकारलाई सरकार चुक्नु पनि हुँदैन, सरकारलाई चाहिँ नि कारवाही ढिलासुस्ती गर्छ भने महिलाहरूले त्यसको प्रतिकार गर्नलाई यो अधिकार प्रति अध्ययन गर्नु जरुरी छ। यदि समाजमा कुनै अवहेलित महिलामाथि हिंसा हुन्छ र समाजमा कोही चुक्छ भने त्यस ठाउँमा त्यो राज्यले हेरेर दृष्टिविहीन जस्तो भएर बस्नु हुँदैन र दृष्टिकोण हाम्रो अब राज्यले कस्तो किसिमको दृष्टिकोण यसमा बनाउनु पर्यो, अब यसलाई नयाँ किसिमको चाहिँ एउटा सजायको निम्ति पनि एउटा नयाँ किसिमले चाहिँ यो बनाएर लानुपर्छ भन्ने मलाई लागेको छ। र पुनः म यो हाम्रो प्रस्तुत मान्यज्यूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छ। हस् धन्यवाद। माननीय श्री सरला कुमारी यादव, समय 3 मिनट, त्यसपछि माननीय श्री मन कुमारी जीसी। सम्माननीय सभामुख महोदय, माननीय सांसद बिन्दा पाण्डेज्यूले ल्याउनु भएको सङ्कल्प प्रस्तावलाई म समर्थन गर्न चाहन्छु। सङ्कल्प प्रस्तावमा रहेका तीनवटै विषय कसुर र अपराध हुन्। बोक्सी अशिक्षित समाजमा एसिड गाउँ सहर सबै क्षेत्र र वर्गमा र दाइजो दहेज अति शिक्षित र अशिक्षित दुवै समाजमा व्याप्त छ। सभामुख महोदय, माननीय सांसदले राख्नुभएको सङ्कल्प प्रस्तावको एउटा विषय नेपाली समाजमा बोक्सीको विषय रहेको छ। कमजोर र बेसहारा महिलालाई बोक्सीको आरोप लगाएर विभिन्न खालका यातना दिने, जस्तै बोक्सी भन्दै महिलालाई निर्धारित कुट्ने, मानव मलमूत्र कोच्याउने, लट्ठी घोच्ने, समाजवाद बहिष्कार गर्ने, गाउँ निकाला गर्ने, कपाल मुण्डन गर्ने, नाङ्गो पारी गाउँ घुमाउने, सिस्नो पानी लगाउने जस्ता
रातो फलामले डाम्ने, धारिला हात हतियार प्रहार गर्ने, जिउँदै जलाउने, कालो मोसो दल्ने यस्ता किसिमका अपराधहरू अमानवीय हुन्छ। यसको प्रमुख कारण अशिक्षा हो र अशिक्षित समाजमा यो व्याप्त रहेको छ। नेपालको कानुनले बोक्सीको आरोप लगाउने कार्यलाई अपराध मानेको छ र पनि यो रोकिएको छैन। यहाँ एउटा घटना स्मरण गराउन चाहन्छु। 2058 सालमा महोत्तरी जिल्लामा बोक्सी आरोपको आश्चर्यजनक र लज्जास्पद काण्ड भयो। झाँक्रीले दिएको मन्त्र युक्त प्रसाद खुवाएर बोक्सी पत्ता लगाउन गाउँभिरबाट 105 महिलालाई खुल्ला मञ्चमा जम्मा गर्यो। 13 जनामा बोक्सीको लक्षण देखिएको घोषणा गर्यो। झाँक्रीले 13 जनासँग 10-10 हजार घुस माग्यो। 12 जनाले रकम बुझाए तर गरी अवस्था कि मर्नी देवीले त्यति ठुलो रकम बुझाउन सकिनन्। फलस्वरूप उनलाई बोक्सी घोषित गरेर अमानवीय व्यवहार गरियो। सभामुख महोदय, मान्य सांसदले राख्नुभएको अर्को विषय छ एसिड। यो प्राय जसो महिलालाई चरम यातना पीडा दिने, कुरूप र अन्धो तथा अपाङ बनाउने उद्देश्यबाट भएको देखिन्छ। चिकित्सकका अनुसार 40%भन्दा बढी भाग शरीर पोलाइमा परेकालाई बचाउन अत्यन्त गाह्रो हुने गरेको छ। एसिड आक्रमण कुनै विशेष जाति, धर्म वा भौगोलिक स्थानमा मात्र सीमित छैन, यो एक विश्वव्यापी समस्याको विषय। एसिड पछिल्लो समयमा आएर महिला हिंसाको लागि हतियारको रूपमा संसारभरि नै प्रयोग गरिएको पाइएको छ। मुलुकमा एसिड बिक्री वितरणबारे खास नियम कानुन छैन। एसिड सर्भाइडर फाउन्डेसन बङ्गलादेशको तथ्याङ्क अनुसार यहाँ सन् 1999 2017 एसिड आक्रमणका 3386 घटना भइसकेको छन्। सन् 2018 अगस्तसम्ममा एसिड आक्रमणमा 15 जना बङ्गलादेशमा भए, जो अघिल्ला वर्षहरूको आँकडा निकै कम हो। एसिड उपलब्धमा कडा व्यवस्था र कारवाहीका कारणले घटना कमी भएको पाइन्छ। मुलुकमा एसिड बिक्री वितरणबारे खास नियम कानुन नहुनु र यो सहजै भएको पहुँचमा हुँदा समेत दुरुपयोग गर्न सजिलो भएको हो। सरकारले जनसाधारणको एसिडमा सहज पहुँचलाई रोक्नुपर्छ। खतरनाक रसायन किन, कसरी, के का लागि उपयोग गर्ने आदि विशेष जानकारीपछि मात्र सम्बन्धित व्यक्तिलाई बेच्नु पर्दछ। अर्को विषय छ दाइजो हुनु र लिनु दुवै अपराध हो। छोरा र छोरीप्रति समान व्यवहार गर्नुपर्छ तर औँलामा गर्न सकिने हुन सक्ने। अभिभावकहरूले छोरा नातिनीहरूलाई पनि छोरा नाति सर उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्दै आएको देखिन्छ। वर्तमान शिक्षाले दाइजो लिनु दिनु समाजमा अपराध हो भन्ने सिकाउनु सकेको छैन। कानुनले पनि दाइजो अपराधलाई सामाजिक अपराध हो भन्ने पनि कानुनविदहरूले यस बारे जनचेतना टोल समाजमा पुर्याउन सकेका छैन। दाइजोको कारण पीडितलाई न्याय दिलाउन पनि समाज चुक्ने गरेको छ। विद्यालयको पाठ्य सामग्रीमा सब दाइजो सम्बन्धी पाठ समावेश गर्न जरुरी देखिन्छ। विशेष गरेर तराई क्षेत्र वा मधेसी समुदायमा जब जवान विवाहित महिलाकोले अकाल मृत्यु हुन्छ, त्यहाँ दाइजो लुकेको हुन्छ। जिन्दगीभन्दा सिन्दुर महँगो भएको छ। हामीले कानुन बनायौँ, दाइजो लिनु दुनु कसुर भन्यो, जरिवाना 15 दिनसम्म कैद वा दुवै सजाय हुने छ भन्ने सजायको व्यवस्था गरियो, तथापि रोकिएको छैन। सर्वोच्च अदालतबाट समेत पटक पटक आदेश निर्देशन जारी भए तर रोकिएन। दाइजो रूपी रूपले सर्पले छोरी नातिनीको जीवनलाई मात्र डसेको छैन, यसले सभ्य समाजलाई लज्जित तुल्याएको छ। बुहारी कति शिक्षित छे र कहाँ जागिर खान्छे भन्ने कुरा पो पक्षभरले विचार गर्नुपर्ने। छोरी नातिनीलाई पनि छोरा नाति सर उच्च शिक्षा हासिल गर्ने अवसर पो प्रदान गर्नुपर्ने। समाज पछाडि धकेलिएको छ। दाइजो र दहेजबाट प्राप्त सम्पत्ति अवैध घोषणा वा यस्तो लेनदेनलाई सरकारको दायरामा ल्याउनु पर्दछ। धन्यवाद, नमस्कार। मान्य श्री मन कुमारी जीसी, समय 3 मिनट। त्यसपछि माननीय श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय, आज अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ। यसलाई अगाडि बढाउनको लागि बिन्दा पाण्डेज्यूले जुन यस सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि ल्याउनु भएको छ, समर्थनको लागि कल्याणी खण्डका नवराज सिलवाल र सरिता कुमारी गिरी मान्यज्यूहरूले जुन समर्थन जनाउनु भएको छ र हामी पनि यस रोस्टममा आएर सभामुख महोदय मार्फत आफ्ना अभिव्यक्तिहरू राखिरहेका छौँ र यसलाई जुन अभियानका रूपमा अगाडि बढाउनको लागि हाम्रो एकमत रहेको कुरा जाहेर गरिरहेका छौँ। आज हामी यो अवस्थामा बोक्सीको कुरा, धामीको कुरा,
दाइजोको कुरा, कुरीतिको कुरा, एसिड परारको कुरा, यस्ता कुराहरू गरिरहँदाखेरि संसारका महिलाहरू जो अन्तरिक्षमा पुगेर लामो समय त्यहाँ अध्ययन गरेर फर्किरहेका महिलाहरू पनि हुनुहुन्छ यो विश्वमा, यी कुराहरू गरिरहन नपर्ने गरी अन्त्य हुने गरी अब हामी अभियान चलाउनु पर्छ भन्ने उद्देश्यका साथ यो सङ्कल्प प्रस्ताव माननीय ज्यूले प्रस्तुत गर्नुभएको र यसलाई उच्च महत्त्व दिनुभएकोमा सभामुख मार्फत सम्माननीय सभामुख मार्फत म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। आजभन्दा 10 वर्ष पहिला म डोटीमा जाँदै गर्दाखेरि एउटा कलिलो सानो बच्चाको टाउको रौँलाई चाहिँ बेसकरी उखालिरहेको थियो। मैले सोचे उनलाई किन त्यसरी उखालियो, नजिकै गएर सोद्धाखेरि त्यो के रहेछ भन्दा धेरै टाउको दुखेर अनि त्यसमा चाहिँ त्यो बोक्सी लागेको कारणले गर्दा जति त्यो बच्चालाई दुख्यो, जति त्यो टाउको रौँलाई चाहिँ माथि उखाल्यो त्यति त्यो बक्सीलाई दुख्छ भन्ने खालको एउटा चलनले गर्दाखेरि उनले चिच्चाई चिच्चाई रोएकी थिइन् र त्यसरी तानिएको थियो। र हामी सानो सानो हुँदाखेरि हामी पनि एउटा गाउँबाट आएको कारणले गर्दाखेरि एउटा सिङ्गो कपडाभित्र राख्ने अनि त्यसपछि गएर त्यो पिठो के अरे पोल्दै छर्दै गर्ने उसलाई चाहिँ टाउकोमा हिर्काउने, यद्यपि दाङमा पनि यही पछिल्लो गतिविधिका मा पनि हामीले त्यो देख्न पायौँ। त्यस्तो कारुणिक संवेदनहीनता जुन एउटा अमानवीय जुन अमर्यादित यस्तो विषयमा हामी छलफल गरिरहन पाउँदा पर्दाखेरि हामीलाई हाम्रो मन एकदम छेद विच्छेद हुन्छ। हाम्रा श्रृङ्खला रूपमा हामीले ग्रामीण स्तरमा भोगेका ग्रामीणदेखि सहरसम्म भोगेका समस्याहरूलाई जुन सम्झिरहन्छौँ र यतिखेर यो अभियान चलिरहँदाखेरि अब हामी 8 मार्चमा जाँदैछौँ। मैले हाम्रो माननीय महिला बालबालिका मन्त्रीज्यू पनि यहाँ रहनुभएको छ, हामीले यो अभियानलाई एक दिने होइन विश्वभरि एक दिने भनेर हामी मनाए पनि 3 दिने भनेर मनाऊँ र यो एजेन्डालाई अगाडि बढाउँ। र मैले यही मार्फत के पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म एउटा सांसदको हिसाबले स्थानीय प्रदेश यो छँदैछ, उहाँहरूको नेतृत्वमा गराउने कुरा, उहाँहरूलाई परिचालन गर्ने कुराहरू छँदैछ, मेरो तर्फबाट मैले गर्न सक्ने आजसम्म के गरेँ त्यसलाई स्वमूल्याङ्कन गरेर अबको दिनमा के गर्नुपर्छ भन्ने सन्दर्भमा आज नै 10 वटा गाउँपालिका र नगरपालिकामा यो इस्युलाई उठाएर तपाईँहरूले अन्तर्राष्ट्रिय नारा पनि आउला, राष्ट्रिय नारा पनि आउला, हाम्रा साङ्गठनिक नारा पनि आउलान्, तर पनि यो विषयमा तपाईँहरूले विशेष अध्ययनका साथ अगाडि बढ्नुहोस् भन्ने सन्दर्भको मैले सम्पर्क गर्ने मैले एउटा वाचा पनि व्यक्त गर्न चाहन्छु। किनकि अभियान आफैबाट नै सुरु गर्नुपर्ने भएको कारणले गर्दा यही अनुसार नै हामी सबै तह र तपका सबै संसारदेखि लिएर सबै क्षेत्रका एकजुट भएर यस अभियानमा जुटौँ, हाम्रो एकमत छ। यस्ता संवेदनशील विषयहरूमा जुन माननीय ज्यूले उठाउनु भएको छ आगामी दिनमा पनि हामी सबैले यसतर्फ विशेष संवेदनशील भएर लागौँ, मैले यही चाहना इच्छा र यसको अन्त्य गर्ने एउटा प्रण यो देशले सरकारले राज्यले र कानुनको कार्यान्वयनकर्ताहरूले गर्न सकौँ भन्ने शुभेच्छा व्यक्त गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। हस्त धन्यवाद। माननीय श्री सुजाता परियार, समय 3 मिनट, त्यसपछि माननीय श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, माननीय बिन्दा पाण्डेले बोक्सा बोक्सी दाइजो लगायत एसिड प्रहार जस्ता आपराधिक कार्यको विषयलाई लिएर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएकोमा उहाँ लगायत प्रस्तावका समर्थन गर्नुहुने माननीय ज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म समर्थन पनि गर्न चाहन्छु।
यो समस्या कुनै दलको होइन, यो राष्ट्रिय समस्या हो। यो यति महत्त्वपूर्ण विषयमा हामी छलफलमा गइराखेका छौँ। हामी 21औं शताब्दीमा पुगिसक्यौँ, अझै पनि अमर्यादित प्रथा, असंवेदनशील कुरीति, विकृति, अन्धविश्वास, रूढिवादी यी प्रथाहरूमा हामी चाहिँ अल्झिरहेका छौँ। मुलुकमा यति धेरै परिवर्तनहरू भए तर हाम्रो मुलुकमा चाहिँ नि यस्तै समस्याहरूमा हामी चाहिँ झेलिरहनु परेको अवस्था छ। र अहिलेसम्म दिन प्रतिदिन हामीले हेर्दाखेरि यी घटनाहरू अत्याधिक मात्रामा चाहिँ नि घटिरहेको अवस्था छ। हामीले कानुन पनि धेरै बनायौँ, संविधानमा पनि व्यवस्था गऱ्यौँ, तर कानुनलाई हामीले प्रभावकारी र कार्यान्वयन चाहिँ गर्न सकेनौँ। हामीले यदि कानुन मात्रै बनाउने हो, कार्यान्वयन गर्न सक्दैनौँ भने कानुन बनाइराख्न पनि औचित्य छैन। मलाई एउटा घटनाको याद आइराखेको छ, सामान्य सभामुख महोदय, काठमाडौँको काठमाडौँबाट नजिकै एउटा काभ्रे जिल्लामा लक्ष्मी परियार भन्ने महिलालाई बोक्सीको आरोपमा एउटा शिक्षक जस्तो व्यक्तिले दिशा खुवाएर डोरीले बाँधेर त्यो पोलमा चाहिँ नि बाँधेर कुटी कुटी चाहिँ मारेको घटना हामीसँग ताजै छ। जुन बेला उसको बालक निर्दोष अबोध बालक बच्चा बच्ची टुलु टुलु हेरिराखेको छ, समाज मुख दर्शक बनिरहेको अवस्था छ, उसले चाहिँ नि पानी पानी भन्दै तडपी तडपी ती लक्ष्मी परियार महिलाले चाहिँ ज्यान गुमाएकी छन् एउटा शिक्षकबाट। भनेपछि एउटा शिक्षित व्यक्तिबाट यस्तो खालको घटनाहरू घट्छ भने तल गाउँ समाजमा कस्तो होला हामीले सोच्न पनि सक्दैनौँ। यो त एउटा उदाहरण मात्रै हो, यस्ता घटनाहरू धेरै छन्। भनिन्छ संसार बदल्नु छ भने आफैबाट सुरुवात गर्नुपर्छ। त्यसकारण जबसम्म हाम्रो सोच चाहिँ नि परिवर्तन हुँदैन तबसम्म यी कुरीतिहरूको अन्त्य हुँदैन। त्यस कारणले हाम्रो सोच परिवर्तन गर्न जरुरी छ। र अर्को कुरा चाहिँ भर्खरै एउटा न्युजमा भाइरल भएको छ, एकजना चाहिँ नि हेमा श्रेष्ठ भन्ने चाहिँ नि महिलालाई प्रहरीको एउटा उच्च पदमा बसेको इन्स्पेक्टरले लट्ठी लगाएर कुटेको चाहिँ नि भिडियो आएको छ। यति दर्दनाक छ, प्रहरी चाहिँ नि मेरो साथी, खै प्रहरी मेरो साथी, के त्यहाँ यदि त्यहाँ चाहिँ नि महिला प्रहरी थिएनन्? एउटा उच्च पदस्थ पदमा बसेको कर्मचारीले चाहिँ ती महिलामाथि कुटपिट गरेको छ, प्रहार गरेको छ। यो घटनाको तुरुन्त छानबिन गरी ती प्रहरीको इन्स्पेक्टरमाथि चाहिँ नि कडाभन्दा कडा कारवाही होस् भन्ने कुरा पनि म सम्बन्धित निकायको चाहिँ नि ध्यान आकर्षण चाहिँ नि म गराउन चाहन्छु। र यो अर्को कुरा एसिडको कुरा छ, यो एसिडको लागि चाहिँ नि छुट्टै कानुन बनाएर पुरै यसलाई चाहिँ नि बेच्नको लागि पनि बेन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो घटना मार्च 8 नजिकै आइसकेको छ, म सम्पूर्णमा शुभकामना पनि दिन चाहन्छु। र हामीले मार्च 8 मनाउँदै गर्दाखेरि यस्ता कुरीति कुसंस्कारका कुराहरू पनि अन्त्य होस् भन्न अन्त्य होस्, र यो मार्च 8 चाहिँ हामीले मनाउँदै गर्दा यी सब यस्ता खालका चाहिँ नि कुसंस्कारहरूको अन्त्य होस् भन्न म चाहिँ चाहन्छु। टुङ्ग्याउ मान्नेज्यू हस् हस् माननीय श्री रेणुका गुरुङ मान्नेको समय 3 मिनट, त्यसपछि माननीय श्री विद्या भट्टराई। सामान्य सभामुखज्यू, मान्य श्री विद्या पाण्डेले बोक्सा बोक्सी दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको अवस्थामा यस्ता अमानवीय असंवेदनशील र अमर्यादित कुप्रथा प्रचलन कुरीति र विकृतिको अन्त्यको लागि कानुनी कारवाही गर्ने तथा यस सम्बन्धमा विशेष अभियान सञ्चालन गर्न आवश्यक भएकोले भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई
हृदयदेखि नै म स्वागत र समर्थन गर्न चाहन्छु। 8 मार्च आउँदै गर्दा महिला हिंसा अन्तर्गत पर्ने यी सबै अन्धविश्वासहरू बोक्सा बोक्सी आजको 21 औं शताब्दीमा पनि नेपालमा चलिरहनु लाज मर्दो कुरा हो। नेपाल देशकै लागि यो विश्वभरि एउटा नेपालको लागि कलङ्क बनेको छ। दुर्गम अशिक्षित समुदायमा यो कुप्रथा उन्मूलन गर्न झाँक्रीहरूको सहयोग लिँदा यो प्रथा बिस्तारै हटाउन सजिलो होला कि किनकि त्यहाँ धामी झाँक्रीहरूको विश्वासमा हिँड्नेहरू धामी झाँक्रीले भनेपछि नमान्ने कुरा आउँदैन। तसर्थ धामी झाँक्रीलाई नै चेतनामूलक तालिमहरू दिनुपर्ने हुन्छ ताकि विपन्न वृद्ध असहाय एकल विधवाहरूलाई बोक्सीको आरोप लगाएर दिसा पिसाब खुवाएर अमानवीय व्यवहार मधेसमा मात्र होइन पहाड हिमालमा पनि सुनिन्छ। त्यहाँ प्रहरी प्रशासन तुरुन्त पुग्नुपर्ने हुन्छ रेस्क्यु गर्नको लागि। त्यस्तै अब प्राइमेरी स्कुलदेखि नै सोसल स्टडिज सामाजिक शिक्षा विषय चाहिँ समावेश गर्नुपर्छ। दाइजोको कुरा गर्दा हाम्रो जनजाति समुदायमा त दाइजो प्रथा छैन र हाम्रो समुदायको छोरी बुहारीहरू अरू समुदायको अनुपातमा यस कुरामा हामी सुखी छौँ, मुक्त छौँ। छोरी जन्मिँदा आमालाई मात्र अब दोष दिन्छ जबकि दिन्छ सौत ल्याउँछ जबकि हामीले स्कुल पढ्दाखेरि नै हामीले के थाहा पाएको छ भने पुरुषको XY क्रोमोजोमबाट वाई र महिलाको XX क्रोमोजोमबाट एक्स मिलेमा मात्र मिल्दाखेरि छोरा जन्मिन्छ होइन। किन त्यसको दोष अब महिलालाई मात्रै दिने? पुरुष पनि त्यतिकै जिम्मेवार हुन्छ यस कुरामा। यो कुरा अशिक्षितले त नबुझ्ला तर शिक्षित पुरुषहरूले त बुझ्छ नि, फेरि पनि हिंसा गरिरहेको हुन्छ महिलामाथि है। राज्यले छोरीलाई अन्यर रूपमा अंश दिनुपर्छ भनेर कडा रूपमा कानुन कार्यान्वयन गर्नुपर्ने हुन्छ। मालपोत कार्यालयमा अंश बन्डा गर्न जाने परिवारलाई छोराहरू कतिजना छन् भनेर सोध्छ, बोलाउँछ, उपस्थित गराउनुहोस् भन्छ होइन। छोरीहरूलाई पनि छोरीहरू पनि कति अब छोरीहरू पनि कतिजना हो, छोराछोरी सबैलाई उपस्थित गराउनुहोस् भनेर कडा निर्देशन दिनुपर्छ। राज्यले कडा रूपमा कानुन स्थानीय तहबाट कार्यान्वयन गर्नुपर्ने हुन्छ। दाइजोभन्दा तिलक झन डरलाग्दो कुप्रथा छ मधेसमा। डाक्टरको लागि 50 लाखदेखि 1 करोडसम्म इन्जिनियर केटा भए त्यसरी नै ठुलो रकमको तिलक मागिन्छ। त्यही तिलक र दाइजोको लागि अभिभावकहरू भ्रष्टाचार गर्न बाध्य हुन्छन्। यसरी भ्रष्टाचारको एक मुख्य कारण दाइजो र तिलक पनि हो भन्न सकिन्छ। एसिड बिक्रीमा रोकथाम गर्नुपर्छ, जथाभावी बिक्री भएकोले यसको दुरुपयोग भएको हो। यसरी दाइजो तिलकको नाममा नेपाली छोरी चेलीहरू घर निकाला गर्ने जिउँदो आगोमा जलाएर मारेको सङ्ख्यामा वृद्धि भएको हुँदा सङ्घ प्रदेश र स्थानीय तिनवटै तहका सरकारले कडा कदम चाल्नु आवश्यक छ। पीडितलाई तुरुन्त क्षतिपूर्ति पनि प्रदान गर्नुपर्छ। धन्यवाद। माननीय श्री विद्या भट्टराई मान्नेको समय 3 मिनट, त्यसपछि माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, माननीय श्री बिन्दा पाण्डेले बोक्सा बोक्सी दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता आपराधिक कार्य देशमा विद्यमान रहेको अवस्थामा यस्ता अमानवीय, असंवेदनशील र अमर्यादित कार्यलाई रोक्नका लागि सामाजिक अभियान सञ्चालन गर्नुपर्दछ। त्यति मात्रै होइन, कानुनको कडा कार्यान्वयन आवश्यक छ भन्ने जुन सार्वजनिक महत्त्वको प्रस्ताव छलफलमा ल्याउनु भएको छ, सर्वप्रथम त म माननीय बिन्दा पाण्डेलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस प्रस्तावलाई पूर्णतः समर्थन गर्न चाहन्छु। हामीले भनिरहेका छौँ, हामी असमानताहरूको अन्त्य गर्दै लोकतन्त्र, समावेशिता र न्यायमा आधारित समाज निर्माण गर्छौँ भन्ने कुरालाई हाम्रो संविधानले प्रतिबद्धता जाहेर गरेको छ। त्यही प्रतिबद्धतालाई संविधानका हामी निर्माताहरू, हामी जनप्रतिनिधिहरू, हामी सांसदहरू त्यसका महत्त्वपूर्ण अङ्ग हौँ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिला चाहे हामी बोक्सा बोक्सी बनाऊ, चाहे हामी दाइजो प्रथा बनाऊ, चाहे हामी एसिड प्रहार बनाऊ, यी सबै धेरैजसो
लैङ्गिक हिसाबले हेर्ने हो भने यसबाट आजसम्मका अध्ययनहरूले के देखाउँछ भन्दा महिलाहरू बढी पीडित छन्। त्यसकारण हामीलाई कहिलेकाहीँ लाग्छ यो महिलाका मात्रै मुद्दा हुन्। जबसम्म हामीले यसलाई महिलाका मात्र मुद्दा भनेर ठान्छौँ त्यति बेलासम्म यस्ता व्यवहारहरू अन्त्य हुँदैनन्। यी सामाजिक मुद्दा हुन्, यी राज्यका अभिन्न विषयहरू हुन्। यी मुद्दालाई जब राज्यका महत्त्वपूर्ण निकाय संरचनाहरूले महत्त्व दिएर यसलाई कार्यान्वयनमा ल्याउन सकिँदैन त्यति बेलासम्म यस्ता व्यवहारहरू समाजमा कायम रहिरहन्छन्। मलाई के लाग्छ भने खास गरी बोक्सा बोक्सी भन्ने कुरा सामाजिक विपन्नतासँग जोडेको कुरा हो, दाइजो सामाजिक प्रतिष्ठा र इज्जतसँग जोडेको कुरा हो भने एसिड आज आधुनिक समाजले निर्माण गरेको पुरुषको सर्वोच्चतासँग जोडेको कुरा हो। यो तिनवटा कुरालाई हामीले आत्मसात गर्न सकेनौँ भने हामीले यी कुरालाई सामाजिक समस्याका रूपमा बोध गर्न सक्दैनौँ। जबसम्म हामीले समाजका विभिन्न संरचनाहरूले निर्माण गरेका अवस्थालाई स्वीकार गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले सामाजिक विभेद र व्यवहारलाई पनि पहिचान गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, आज हामी लोकतन्त्रलाई संस्थागत गर्दै अगाडि बढिरहेका छौँ। लोकतन्त्रलाई संवर्धन गर्दै समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा जुट्नुपर्छ भन्ने कुरामा कमिटमेन्टका साथ अगाडि बढिरहेका छौँ। त्यसका लागि तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण हुने गर्छ। पहिलो भनेको संविधानको कार्यान्वयन, त्यो भनेको नीति कानुन निर्माण मात्रै होइन त्यसको प्रभावकारी कार्यान्वयनको कुरा। दोस्रो भनेको हामीले खास गरी आचरण र मनोवृत्तिलाई जब परिवर्तन गर्न सक्दैनौँ त्यति बेलासम्म समाज बदलिन सक्दैन। समाज बदलिएन भने राज्यको स्वरूप पनि बदलिन सक्दैन। यसकारण मलाई लाग्छ अबको समाजमा कस्ता घटनाहरू घट्छन् भन्ने कुराले समाजको स्वरूपलाई बुझ्न सकिन्छ। यसकारण समाज बदल्नका लागि समाजको कमन सेन्स बदलिनुपर्छ। हिजो बोक्सा बोक्सी त्यसपछि तपाईँ एसिड लगायतका कुराहरू आज पनि समाजले अपराध मानिरहेको छैन। समाजले किन अपराध मानेको छैन भन्दा हामी जनप्रतिनिधिहरूको कमन सेन्स अझै पनि परिवर्तन भएको छैन। जनताबाट निर्वाचित सम्पूर्ण प्रतिनिधिहरूले त्यसलाई बुझ्ने कुरामा समान अवधारणा नबनुन्जेलसम्म यो कार्यान्वयनमा आउन सक्दैन। यसकारण म यहाँ दुईवटा कुरा उठाउन चाहन्छु। कानुन कार्यान्वयनका लागि खास गरी जनप्रतिनिधि सञ्चार माध्यम र सामाजिक अभियन्ताहरूको साझा अभियान निरन्तर आवश्यक छ। यो कुनै दिवसका सन्दर्भमा मात्र होइन निरन्तर आवश्यक छ। दोस्रो कुरा, अभियानका लागि अन्तर मन्त्रालय संयोजन सङ्घीय तहमा महिला अर्थ सङ्घीय मामला र प्रधानमन्त्री कार्यालयको संयोजन आवश्यक छ भने स्थानीय र प्रदेश तहमा त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूको बिचमा संयोजनकारी भूमिकाले मात्रै हामीले यस्ता खालका विभेद र असमानताको अन्त्य गर्न सक्छौँ भन्ने आफ्नो विचार राख्दै पुनः माननीय बिन्दा पाण्डेलाई हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। माननीय श्री गगन कुमार थापा, समय 3 मिनट। त्यसपछि माननीय श्री शान्तिमाया तामाङ। सम्माननीय सभामुख महोदय, माननीय बिन्दा पाण्डेले राख्नुभएको यो प्रस्तावको समर्थन गर्छु र यस्तो प्रस्ताव सम्भव भएसम्म संसदभित्र उपस्थित भएको सबै पार्टीहरूको बहुपक्षीय प्रस्ताव बनाउन पायौँ भने अझै महत्त्वपूर्ण हुन्छ भन्ने एउटा धारणा पनि राख्न चाहन्छु। माननीय बिन्दा पाण्डेले उठाउनु भएको विषयमा कुरीति र अपराधिक कार्य भनेर दुईवटा फरक फरक विषयलाई उठाउनु भएको छ। मुस्कान खातुनको घटनाले हामी सबैलाई झस्काएको छ। एसिडका आक्रमणहरू थुप्रै घटनाहरू हामीले थाहा पाएका छौँ। यो विषयमा प्रस्तावमा आफ्नो विषय राख्दै गर्दा मान्यजीले केही गम्भीर विषयहरू उठाउनु भएको छ, सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यद्यपि यो विषय आज संसदमा उपस्थित हुनुभएको महिला मन्त्रालय हेर्ने मन्त्रीज्यूको क्षेत्राधिकारभित्रको विषय मात्र होइन, यो धेरैजसो यो गृह मन्त्रालयसँग अरूसँग सम्बन्धित विषयहरू छ। त्यसैले सरकारकै यसमा गम्भीर ध्यान चाहिन्छ। परिवारलाई राहतको केही महत्त्वपूर्ण विषयहरू पनि उठाउनु भएको छ, पक्कै पनि सरकारको यसमा ध्यान जान्छ। तर यो सँगै बोक्साबोक्सीको विषयलाई मान्यजीले कुरीतिको क्याटेगोरीमा राख्नुभएको छ। म यसमा अलिकति पुनर्विचार गरौँ भन्ने आग्रह गर्न चाहन्छु। बोक्साबोक्सीको विषय कुरीतिको विषय होइन। यो एसिड आक्रमण जस्तै यो पूर्ण रूपमा आपराधिक काम हो र यो आपराधिक काम भएको यसै गरिकन हेरिनुपर्छ। र यो विच हन्टिङ भन्ने कुरा चाहिँ नेपालमा मात्र होइन, हामी खास गरिकन युरोपमा 18 शताब्दीमा देखि चाहिँ
अन्तिम पटक विच हन्टिङको नाममा मारिएको खास गरी नर्दर्न युरोपमा यो अन्तिम चाहिँ 18 शताब्दी हो भनेर लिटरेचरहरूले भन्छ। अहिले कहाँ छ भन्दा सब साधारण अफ्रिकन देशहरूमा छ, साउदी अरेबियामा छ, क्यामरुनमा छ, पपुनियो गिनिया लगायतका केही देशहरूमा छ। अहिले पनि यो कुरालाई हामी देख्न सक्छौँ। यो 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 सन्दर्भबाट हामीले हेऱ्यौँ भने नेपालका सन्दर्भमा यो बोक्सा बोक्सीको कुराहरू पूर्ण रूपमा यो यो कानुनको आँखाले यसलाई हेर्नुपर्छ र योसँग जोडिएकोले कुनै पनि मुलाइजा यो कुरीतिसँग जोडिएको छ, यो तर्क त्यो तर्क परम्परादेखि चलिआएको नजानेर गरेको यो त्यो कुनै पनि मुलाइजा नपाउने कुरा, यसमा कोही संलग्न भयो भने त्यो गयो, त्यसको जीवन गयो। बोक्सा बोक्सीमा आरोप लगाउने, यसमा कुटपिट गर्ने कुनै पनि कुरामा संलग्न भयो भने, बाबुबाजेले गरेका थिए, यसले गरेका थिए, गाउँमा भयो भने, यस्ता कुनै पनि कुराबाट उन्मुक्ति पाउँदै पाउँदैन। दण्ड पायो पायो, गयो गयो, जिन्दगी गयो भन्ने कुरा जबसम्म स्थापित गर्न सकिन्न तबसम्म यो बदलिन्न। यसमा कुनै आइतबार हेर्नै पर्दैन, किन्तु परन्तु हेर्नै पर्दैन, यसलाई यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। यो राख्न चाहन्छु। दाइजोको सन्दर्भलाई कुरीति भनेर हेर्न सकिन्छ। यो हामीले आफ्नो रीतिका नाममा यसलाई अभ्यास गर्दै आयौँ, अघि पनि कुरा उठ्यो, यसको पनि फरक फरक ठाउँहरूमा फरक फरक खालको अभ्यासहरू छ। यो विषयका सन्दर्भमा भने हामीले अलिकति यसलाई कसरी बदल्ने भन्ने कुरालाई राम्रोसँग हेर्नुपर्नेछ। यसलाई नबदलेको नहुने कुरा छ। म खालि मान्यज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, मान्य बिन्दा पाण्डेकै नेतृत्वमा हामीले मौलिक हकको यत्रो लामो फेरिस्ता लेख्यौँ। त्यो लेख्ने बेलामा दाइजो लगायतका विषयलाई निरुत्साहित गर्नलाई के कुराहरू लेख्यो भने हुन्छ होला भनेर एउटा एउटा कुरामा छलफल गरेका छौँ। संसारको सबभन्दा लामो बिल अफ राइट्स भएको संविधान बनाएका छौँ। यो सबै कुरा बनाइसकेपछि बदलाव आएको आएन। अब एकपटक हामीले संविधान निर्माण गरेका मानिसहरूले, संसदले एकपटक आफ्नो आफूले यसलाई रिभिजिट गर्ने बेला आयो भन्ने लाग्छ। ल इन्फोर्समेन्टमा मात्र समस्या हो, ल इन्फोर्समेन्टमा समस्या हो भने फ्रन्ट लाइनमा बसेको एजेन्सीको मात्र समस्या हो कि अरूको पनि समस्या हो? स्थानीय सरकारलाई मेरो मलाई लाग्छ सबैभन्दा बढी महिला मन्त्रालय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, जति बढी स्थानीय सरकारलाई हामीले उत्प्रेरित गर्न सक्यौँ, अहिले जसरी स्थानीय सरकारको बिचमा प्रतिस्पर्धा छ, राम्रो गर्ने प्रतिस्पर्धा छ कतिपय सन्दर्भमा, त्यो राम्रो गर्ने प्रतिस्पर्धामा दाइजोका विरुद्ध सबैभन्दा राम्रोसँग यसका विरुद्ध म अभियान चालेको मेयर, अभियान चालेको गाउँपालिकाको अध्यक्ष, दाइजो मुक्त गाउँपालिका बनाउनलाई प्रयास गरेको यो खालको गाउँपालिका भनेर सङ्घीय मन्त्रालयले पुरस्कृत गर्ने एउटा अभियान मात्र सुरु गर्यो भने, वर्षको दुईवटा चारवटालाई मात्र एक्नोलेज गर्ने गर्यो भने, हामीलाई च्याम्पियन्सहरू पनि चाहियो, पोजिटिभ काम गर्ने च्याम्पियन्सहरू चाहियो। यसरी गऱ्यो भने पनि मलाई लाग्छ यसले एउटा खालको आधार बनाउन सक्छ। यो विशेष अभियानका सन्दर्भमा म यति मात्र आग्रह गर्न चाहन्छु, केही मान्यजीले कुरा उठाउनु भएको छ, मेरो पनि देशैभरि घुम्दाको अनुभव, खास गरी धार्मिक सभाहरूमा जुन खालको मानिसहरूको उपस्थिति देखिन्छ, त्यहाँभित्र पनि अलिकति प्रगतिशील सोच राख्ने जुन धार्मिक सभामा आउने गुरुहरू हुनुहुन्छ, फरक फरक हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको, अरूहरू, यदि उहाँहरूलाई पनि अभियानमा सँगै लिएर जान सकियो भने एउटा ठुलो आस्था जस्तो यो कुरीतिलाई धार्मिक विश्वाससँग जोडेको कुरालाई यसलाई डिस्ट्रक्सन गर्नको लागि, यसलाई भत्काउनका लागि यसले चाहिँ त्यो धार्मिक गुरुहरूको ठुलो हामीलाई मद्दत हुनसक्छ। यस यो सन्दर्भमा सोच्छु भने आग्रह गर्छु। र अन्त्यमा चाहिँ एजुकेसनका सन्दर्भमा कक्षा 10 पास गरेको, कक्षा 10 पढेको र पास गरेको कुनै पनि व्यक्तिले, अथवा कक्षा 10 10 वर्ष पढेको कुनै पनि व्यक्तिले दाइजो बोक्सा बोक्सी लगायतको यो विषयहरूका सन्दर्भमा नपढेको ठाउँ र पढेको एउटा व्यक्तिका बिचमा चाहिँ उसले सोसाइटीमा कतिपय कुरा नर्मको रूपमा रहेको कुरालाई कन्फर्म गर्ने होइन, त्यसलाई च्यालेन्ज गर्ने, च्यालेन्ज मात्र होइन त्यसलाई ध्वंस गर्ने, म त्यो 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 ठाउँमा हाम्रो एजुकेसनलाई हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ? हाम्रो एजुकेसनलाई त्यो ठाउँसम्म पुर्याउन सक्यौँ भने कम्तीमा अब आउने पुस्ता, हाम्रो छोरीहरूको पुस्ताको ठाउँसम्म आउँदै गर्दा छोरीहरू सँगसँगै छोराहरू पनि सँगसँगै यी कुराहरूलाई स्वीकारै नगर्ने जेनेरेसन हाम्रो सन्दर्भमा बनाउन सकिने अवस्था आउन सक्छ, त्योतर्फ पनि ध्यान दिउँ भन्ने लाग्छ। धन्यवाद। मान्य श्री शान्तिमाया तामाङ पाखरिन, समय 3 मिनट, त्यसपछि माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, आज हामी अत्यन्तै जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, जसमा बोक्सा बोक्सी, दाइजो लगायतका कुरीति तथा एसिड प्रहार जस्ता आपराधिक कार्यको अन्त्यका लागि विशेष अभियान सञ्चालन गरियोस् भनेर माननीय डाक्टर बिन्दा पाण्डेले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेर यो अवसर पाएका छौँ हामी सबैले। त्यसको लागि म माननीय डाक्टर बिन्दा पाण्डेज्यूलाई हार्दिक धन्यवाद र उहाँप्रति आभार व्यक्त गर्दछु।
र मलाई यो गरिमामय सदनमा यो सार्वजनिक महत्त्वको प्रस्तावमाथि बहस छलफल गरिरहँदा के कुराले एकदमै गचगच्याएर ताजुब लागिरहेको छ भने यो गरिमामय सदनमा प्रायजसो यो प्रस्तावमाथि छलफल गर्ने हामी महिलाहरू मात्र महिला मान्यहरू मात्र भयौँ। त्यसैले पनि अचम्म लागिरहेको छ कि यो संसारले हेर्ने यो गरिमामय सदन जहाँ यो मुद्दालाई महिलाको मात्र मुद्दा हो भन्ने कुरा ठानेर हो या किन हो, अहिलेसम्म हामी धेरै महिला मान्यज्यूहरूले बोलिसक्नुभयो तर अहिलेसम्म मात्रै चारजना मान्य पुरुषहरूले बोल्नुभएको छ, अचम्म लागिरहेको छ। यदि अत्यन्तै यो समाजको डरलाग्दो र समाजको यो कुरीति कुसंस्कारभन्दा पनि महाकुसंस्कार यो बोक्सा बोक्सी दाइजो लगायत एसिड प्रहार जस्तो सार्वजनिक महत्त्वको यो प्रस्तावमा छलफल गर्न महिलाको मात्र मुद्दा ठान्ने हो र महिलाले मात्र यसलाई ओकालतो गर्ने हो भने आज यो गरिमामय सदनमै छ्याङ्ग भइसकेको छ कि सभामुख महोदय, यसले कसरी यसको न्यूनीकरण कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र यसबाट पीडित भएका पीडितहरूले कसरी न्याय पाउन सकिन्छ। हामी नेपाली समाजमा हामी दुई ध्रुवमा विभाजित भएको कि भन्ने सन्देश आजको यो प्रस्तावमाथिको छलफलले यो सन्देश देखाएको छ कि यो हामी चाहे पुरुष होस् चाहे महिला होस् यो नेपाली समाजको यो मौलाउँदो विकृतिको यो मौलाउँदो विकृतिलाई हामीले साँच्चै यसको समाधानको निम्ति यसलाई न्यूनीकरण गर्नका निम्ति यो महत्त्वपूर्ण सार्वजनिक प्रस्तावमाथि छलफल गर्न नै हामी पछाडि हट्छौँ अथवा हामी यो महिलाको मात्र हो यो मुद्दा भन्ने ढङ्गले यदि त्यो दृष्टिकोणले हेरेर हामीले यो छलफललाई अझ महत्त्वपूर्ण बनाउनका लागि र आफ्नो कर्तव्य र दायित्वलाई पनि निर्वाह नगरिकन एकतर्फी ढङ्गले लाग्यो भने साँच्चै यसले न्याय पाउँछ कि पाउँदैन, यो कार्यान्वयन हुन्छ कि हुँदैन, यो जताततै अहिले हामी यसरी बोलिरहँदा मैले यसरी बोलिरहँदा मान्य पुरुषहरू अगाडि बसिरहनुहुँदा जब उहाँहरू श्रवण गरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि प्रश्न आइरहेको छ र उहाँहरूलाई मिडियाबाट हेरेका श्रोताहरूले कुरी कुरी गरिरहनु भएको छ। तसर्थ मैले के भन्न चाहन्छु भने साँच्चै यस्ता महिलाका मुद्दाहरू दलितका मुद्दाहरूलाई हामीले आम रूपमा यो राष्ट्रिय रूपमा यो राष्ट्रको एजेन्डा हो यो राष्ट्रको समस्या हो भनेर हामीले बुझ्न सक्दैनौँ र हाम्रो भूमिका बराबरी रूपमा गर्न सक्दैनौँ भने साँच्चै यो समस्या झनै थपिने र झनै यो जसरी समस्याहरू आएको छ यसलाई समाधान गर्न सकिँदैन सभामुख महोदय। अन्तमा म के भन्न चाहन्छु भने म सभामुख महोदय यो समस्या भनेको प्रायः जसो गरिबी दलित अशिक्षा र प्रायः जसो एकल महिला जो विधवा महिलाहरू छन् तिनीहरूमाथि यो समस्याहरू देखा परेका हुन्छन् र यो समस्या त्यस्तो ठाउँमा देखा परेका हुन्छन् जो महिलाहरू एकल छन् जो महिलाहरू गरिबीका कारणले गर्दा साँच्चै खाना लाउन नपुगेर जो महिलाहरू अत्यन्तै पीडामा छन् त्यस्ता महिलाहरूमाथि यस्ता किसिमको आरोप आउने र त्यस्ता महिलाहरूले यो खालको चाहिँ आरोप भोगिरहेका छन् र यो खालको समस्या भोगेर पीडित बनिरहेका छन्। त्यसो भएको हुनाले सभामुख महोदय साँच्चै यो प्रस्ताव सार्वजनिक महत्त्वको प्रस्तावको लागि मात्र प्रस्ताव हामीले पास गर्ने होइन, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव छलफलको निम्ति मात्र बहसको निम्ति मात्र यो नहोस् कि साँच्चै भोलि यो कार्यान्वयन भएर व्यवहारिक रूपमा यो व्यवहार त हामीले देखाउन सकोस् र साँच्चै यो प्रभावकारी होस् र यसले न्यूनीकरण गर्नका लागि यसले ठुलो सहयोग गरोस्। यसो भन्दै मैले आफ्नो यो शब्दलाई यहीँ अन्त गरी हस्त धन्यवाद। माननीय श्री विमला विश्वकर्मा, समय 3 मिनट। सम्मान्य सभामुखज्यू, बोक्सा बोक्सी दाइजो लगायतका कुरीति र एसिड प्रहार जस्ता अपराधको अन्त्य गर्न राज्यले विशेष अभियान चलाओस् भन्ने माग सहित माननीय बिन्दा पाण्डेज्यूले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्न चाहन्छु र सामान्य सभामुख मार्फत
प्रस्तावक मान्यज्यूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु र प्रस्तावक मान्यज्यूले माग गरेको भन्दा पनि अझै अग्रगामी भएर यसको एक्सन लियो सरकारले सरकारलाई पनि म सम्मानित सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु यहाँ हाम्रो नेपाली समाजलाई लज्जित बनाइरहेका विभिन्न खालका विकृतिहरूको बारेमा यहाँ चर्चा गरिएको छ र मैले एउटा कुरा छुट्यो कि भन्ने मलाई लागिरहेको छ सम्मानित सभामुखज्यू आज हामी ग्लोबलाइजेसनको कुरा गरिरहेको बेला विज्ञानको युगको कुरा गरिरहेको बेला एक्काइसौँ शताब्दीको युगको कुरा गरिरहेको बेला आज पनि हाम्रो समाजमा हामी कोही अछुत र छुत भएको कुरा अहिले पनि अनुभव गर्न परिरहेको छ अहिले पनि जातपातको आधारमा हुने विभेद समाजमा विद्यमान छ र हामीले केही पहिला पनि थुप्रै घटनाहरू सुनेका छौँ निर्वाचित जनप्रतिनिधि समेत पानी खाने धारोमा छोइयो भनेको कारणले कुटी कुटी मारिनुपर्ने स्थिति छ र यस्ता थुप्रै खालका घटनाहरू छन् त्यो पनि कुप्रथा र कुरीतिभित्र पर्छ त्यो छुट्यो कि भन्ने कुरा छ म यसमा यस सम्बन्ध ध्यान आकर्षण गर्न चाहन्छु अरू थुप्रै विकृतिको कुराहरू आएको छ बोक्सा बोक्सीको चर्चा भएको छ सामान्य सभामुखज्यू म भन्न चाहन्छु बोक्सा बोक्सी कसलाई भनिन्छ जातको आधारमा अहिलेसम्म अनुभवको आधारमा हेर्ने भने जातको आधारमा कुरा गर्ने भने समाजमा अपमानित अछुत कथित तल्लो जात भन्ने मान्छेहरूलाई नै बढी बोक्सा बोक्सीको आरोप लगाएको देखिन्छ वर्ग र अर्थको हिसाबले हेर्ने भने जो समाजमा आर्थिक हिसाबले गरिब छ लाउन खानसम्म धौधौ छ त्यसलाई बोक्सीको आरोप लगाएको देखिन्छ अरू पहुँच र स्रोत साधनको हिसाबले हेर्ने हो भने जसको समाजमा बोलवाला छैनन् पहुँच छैन त्यस्ता मान्छेहरूलाई बोक्सा बोक्सीको आरोप लगाएको देखिन्छ त्यसैले यो नितान्त रूपमा व्यक्तिको समृद्धिसँग पनि जोडिएको कुरा छ यसलाई यसरी हेरिरहनु पर्छ भन्ने जस्तो मलाई लाग्छ त्यसै गरी दाइजो महिलाहरूलाई अहिले पनि एउटा खालको व्यक्तिको उपयोगको साधनको रूपमा प्रयोग गरिरहेको छ र एसिड आक्रमणको कुरा गर्दाखेरि यो त असाध्यै निन्दनीय कुरा हो निन्दनीय घटना हो र यो चाहिँ वास्तवमा चाहिँ महिलाहरूलाई एक खालको नियन्त्रण गर्ने माध्यमको रूपमा पनि पछिल्लो दिनहरूमा हुँदै आएको पाइन्छ र यी सबै खालका अपराधहरू समाजका लागि जघन्य अपराध हुन् कुरीति हुन् र यो कुनै न कुनै हिसाबले हिजो हामीले चाहिँ हाम्रो धर्मको नाममा संस्कृतिको नाममा चलनको नाममा चाहिँ हामीले काहीँ न काहीँ कुनै न कुनै हिसाबले चाहिँ हुर्काउँदै यहाँसम्म ल्याएको देखिन्छ त्यसैले आज कुनै पनि कारणले कुनै पनि बाहनामा राज्य यसबाट पछि हट्न पाइँदैन म दुईवटा कुरा मात्रै ध्यान आकर्षण गर्न चाहन्छु सम्मान्य सभामुखज्यू म पहिलो कुरा चाहिँ के ध्यान आकर्षण गर्न चाहन्छु भने चाहिँ हाम्रा राजनीतिक पार्टीहरू म पनि आबद्ध भएको राजनीतिक पार्टी सबै राजनीतिक पार्टीहरूले यस सम्बन्धी प्रतिबद्ध जाहेर गर्न पर्यो एउटा बोक्सीको केसमा मुद्दा प्रहरी कहाँ जाँदाखेरि छुट्याइदिनुहोस् भन्नु भन्ने कि नभन्ने हामीले यसलाई मिलापत्र गरिदिनु पर्यो भन्ने कि नभन्ने दाइजूको मुद्दा प्रहरी कहाँ जाँदाखेरि यो त सामाजिक चलाउन गाउँघरमै मिलाउँछौँ यसलाई अगाडि नबढाउँ भन्ने कि नभन्ने त्यो प्रण गर्नुपर्ने बेला आएको छ त्यसो हामीले भनेनौँ र कानुन अनुसार अगाडि जाने कुरामा हामीले हाम्रा संयन्त्रहरूलाई सहयोग गर्यौँ भने यो कुराहरू घट्नको लागि धेरै समय लाग्दैन तर हामी भाषणमा फेरि यसलाई सक्ने भन्ने व्यवहारमा चाहिँ मेरो पार्टीको मान्छे मेरो कार्यकर्ता मेरो ठाउँको मान्छे मेरो पहाड घरसँगै भएको मान्छे मेरो मन मिल्ने मान्छे भन्ने हिसाबले बचाउ गर्नेतर्फ लाग्यौँ भने यो अन्त्य हुँदैन त्यसैले नेपालको राजनीति पार्टीहरू हामी पार्टीका कार्यकर्ता जनप्रतिनिधिहरूले भित्रैदेखि एउटा यो प्रतिबद्ध गर्न जाहेर छ जरुरत छ अर्को कुरा म भन्न चाहन्छु सरकारले यसको एक्सन लिनुपर्छ आफ्नो देशका नागरिकहरू कुनै पनि हिसाबले विभेदमा छैनन् हिंसामा छैनन् असुरक्षित छैनन् सम्मानित छन् भन्ने कुरा ग्यारेन्टी गर्ने जिम्मा राज्यको हो कि होइन यसको अगुवाई राज्यले लिनुपर्छ र यो अगुवाई गर्नलाई यो सफल हुनको लागि राज्यले को कोलाई साथमा लिनुपर्छ त विभिन्न सामाजिक सङ्घ संस्थाहरू होलान् धार्मिक संस्थाहरू होलान् अरू विभिन्न खालका विज्ञहरू होलान् ती सबैलाई संयोजन गरेर अगाडि लाने काम राज्यले गर्नुपर्छ र राज्यले यसको अगुवाई गर्नुपर्छ किन पनि राज्यले गर्नुपर्छ भने राज्यसँग स्रोत छ साधन छ शक्ति छ सबै कुरा छ त्यस कारणले गर्दा यसको अगुवाई गरोस् हामी लोकतन्त्र गणतन्त्रका देशका नागरिकहरू आज पनि फेरि जलेर मरिनुपर्ने अछुत भएर बसिरहनु पर्ने अवस्थाको अन्त्य होस् यही कुरा म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्री पार्वत गुरुङलाई उक्त प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु सम्माननीय सभामुखज्यू आज माननीय बिन्दा पाण्डेले राख्नुभएको प्रस्तावमा समर्थन गर्नुहुने मान्यज्यूहरू र यसमा आफ्नो विचार प्रस्तुत गरेर सुझाव राख्ने र आफ्नो भनाई
राख्नुहुने सम्पूर्ण मान्यजीहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक महत्त्वको प्रश्न प्रस्ताव राखेर सदनलाई अत्यन्तै गरिमामय बनाउने र हामीले फेरि पनि यो सदनलाई ओजपूर्ण बनाउनको निम्ति जो प्रस्तावक मान्यज्यूले यो सार्वजनिक प्रस्ताव राख्नुभयो जसले हामीलाई नेपाली जनतालाई मात्र होइन र नेपाल सरकारलाई आगामी नीति कार्यक्रम र बजेट तर्जुमा गर्दाखेरि पनि हामीलाई केही निर्देशन हुने थप हामीलाई रणनीतिक कार्ययोजना बनाउनको निम्ति यसले बल पुर्याउने र हामीलाई सहयोग पुर्याएको पनि मैले महसुस गरेको छु। त्यसको निम्ति पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आफ्नो कार्यक्रमहरू प्रस्तुत गरिरहँदा र नीति नियम र नियमावलीहरू कार्यविधिहरू बनाइरहँदा मापदण्ड र विधेयकहरू तयार गरिरहँदाखेरि पनि हामीले सामाजिक परिवर्तनको लागि र सामाजिक कुरीति कुसंस्कार अन्त्यको लागि अभियानहरू सञ्चालन गरिरहँदाखेरि पनि तत्कालीन अल्पकालीन र दीर्घकालीन रणनीति एवं कार्ययोजना तयार गर्न हामी पक्कै पनि तयार छौँ। आजको यो छलफलले हामीलाई अब थप फेरि पनि छ कानुनहरू बनेको छ, नियमावलीहरू बनेको छ, कार्यविधिहरू बनेको छ, तर त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन भन्ने जुन किसिमको मान्यज्यूहरूबाट उठेको छ, प्रस्तावले पनि त्यही अङ्कित गरेको छ। हामी अब कानुनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति कार्ययोजना बनाउने र त्यसको निम्ति आवश्यक रणनीतिहरू तयार गर्ने, त्यसबाट अगाडि बढ्ने कुरोमा पनि म यहाँहरू बिचमा म विश्वास दिलाउन पनि चाहन्छु। जसको निम्ति समाज विकासको आफ्नै नियम र प्रक्रिया हुन्छ। समाजको विकासको चरणमा ढुङ्गेयुग दासयुग हुँदै आधुनिक समाजको निर्माणमा आइपुगेका छौँ। आजको 21 औं शताब्दी र आधुनिक समाजमा आइपुग्दा पनि हाम्रो समाजमा अन्धविश्वास नै जनविश्वास नै हो भन्ने संस्कृति र परम्परा विद्यमान रहेका छन्, जुन परिवर्तनको प्रक्रियामा तत्काल स्थापित मान्यता र परम्पराहरू कोही भत्कन्छन्, कोही परम्परा र संस्कृतिले निरन्तरता पाइरहेको छ। तसर्थ समाज विकासको एउटा चरणमा कुनै मान्यता परम्परा र सांस्कृतिक रूपमा स्थापित हुन्छ र सोही मान्यता तथा परम्परा विकासको अर्को चरण पुग्दा विकृतिको रूपमा लिइरहेको पाइन्छ। नेपाली समाजमा कुनै बेला पनि बेला सती प्रथा र दास प्रथा जस्ता चलनहरू संस्कृतिको रूपमा स्थापित थिए, तर सामाजिक चेतनाको विकास हुँदै जाँदा त्यसलाई राज्यले कानुन बनाएर बन्देज लगाउनुपर्ने अवस्था पनि आयो। आज पनि नेपाली समाजमा कयौँ त्यस्ता सामाजिक प्रणालीहरू छन् जसको गाउँ, नगर, प्रदेश र समुदायमा पहिचान गर्न जरुरी भइसकेको छ। उदाहरणको लागि हामीले सुदूरपश्चिम र हामीले कर्णाली प्रदेशमा छाउपडी प्रथा जस्तो जुन हाम्रा सामाजिक कुरीतिहरू छन्, त्यस्तै आजको छलफलले हामी प्रदेश नम्बर 2 सम्बन्धित रह्यो नै, यो सिंह देशभरि रहेको पनि विषय हो, तर विशेष फोकस कहाँ रहने भन्ने कुरोमा प्रदेश 2 रहेका जुन बोक्सी प्रथा, जुन किसिमको दाइजो प्रथा, बालबया प्रथा, यस्ता कुराहरूलाई र हाम्रो एसिड प्रहारका कुराहरू जुन आएको छ, यसको निम्ति हामीले जुन बेचबिखन, बालबिहा, छुवाछुत जस्ता र यस्ता एसिड प्रहार जस्ता अन्धविश्वास कुरीति जस्ता रोगहरूको समयमै उपचार गर्नुपर्छ। जस्ता हामीले प्रिभेन्ट इज बेटर देन केयर भनेको जस्तै, रोग लाग्नुभन्दा रोगको पहिल्यै उपचार गर्नुपर्छ भने जस्तै, हामी यो कुरीतिहरूको यस्तो कुसंस्कारहरूको हामीले बेलैमै उपचार गर्न जरुरी छ। त्यसको निम्ति आवश्यक नीति अख्तियार सरकारले लिनुपर्छ भन्नेमा म फेरि कुनै पनि म यहाँहरूको विचारसँग सहमत छु। त्यस्तै गरी समाजमा रहेका हिंसा, बलात्कार जस्ता जघन्य अपराध, छाउगोट, बोक्सी, दाइजो प्रथा, बालबिहा जस्ता सामाजिक कुरीतिको अन्त्य गर्नु वर्तमान अवस्थामा त सरकारको कामको क्षेत्र भनेको समाज निर्माण र त्यसको सुव्यवस्था नै हो, साथै सामाजिक विकास र सकारात्मक रूपान्तरको सरकारको उद्देश्य हो। सामाजिक क्षेत्रको कामको महत्त्व बढ्नु भनेको परिवार, समुदाय र समाजको गरिमा बढ्नु हो, नेपाल सरकारको गरिमा बढ्नु हो। त्यसैले यही गरिमा बढ्नको निम्ति हामीले अब सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको कामको रूपमा, सामाजिक विकासको रूपमा लानुपर्छ। यो नै अहिलेको हाम्रो नीति बन्नुपर्छ।
र प्रदेश स्तरीय र गाउँ स्तरीय हामीले अहिलेको सामाजिक कुरीतिहरूको फोकस कार्यक्रम बनाउनु पर्छ र यिनै नीति र कार्यक्रमलाई संशोधन गर्ने र त्यसलाई रिभिजिट गर्ने र थप परिवर्तित परिस्थितिमा हामीले नयाँ ढङ्गबाट कार्यक्रमहरू तयार गरेर हामीले यी सामाजिक कुरीतिहरूको अन्त्य गर्ने त्यसका कार्ययोजना बनाउने त्यसका रणनीतिहरू बनाउने काममा सरकार लाग्नेछौँ। यही कुरो तपाईँहरूको बिचमा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यहाँहरूको बिचमा आगामी दिनमा हामीले नेपाललाई जुन नेपाल देश जसरी चाहिँ एउटा चाहिँ सामाजिक कुरीतिको र हामी छाउपडी देशको देश भन्ने छ त्यो छाउपडी मुक्त देश नेपाल बनाउने र हामीले मर्यादित महिनाहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्ने र हामीले लैङ्गिक मैत्री एउटा नीतिहरू बनाउने त्यस्ता किसिमका मन्त्रालयले प्रस्तावित सोचहरू पनि सोचेको हुँदा पक्कै पनि हामीले यी सामाजिक कुरीतिहरूलाई अन्त्य गर्न सक्नेछौँ र एसिड प्रहार जस्तो हामीले कतिपय अन्तर्राष्ट्रिय देशहरूको पनि अभ्यासमा जस्तो नजिकको बङ्गलादेशको चाहिँ एसिड प्रहारको हामीले त्यो देशको उदाहरण लिन सक्छौँ। बङ्गलादेशमा जसरी हाम्रोभन्दा धेरै गुना हाम्रो त वर्षको 40 चाहिँ घटना भएको एसिड प्रहार भएको घटना भएको पाइन्छ भने हामीले बङ्गलादेशमा त हजारौँ त्यस्तो एसिड प्रहारबाट घटना भएको पाइन्छ। त्यो अहिले न्यूनीकरण भएको छ। ती अन्तर्राष्ट्रिय रूपमा छिमेकी देशहरूमा पनि असल अभ्यास के छ त्यसको आधारबाट पनि हामीले यस्ता सामाजिक कुरीतिहरूको अन्त्य गर्नको निम्ति एसिड प्रहार जस्तो आपराधिक कुरोहरूलाई अन्त्य गर्नको निम्ति हामीले कानुन मात्रै होइन सामाजिक रूपैबाट पनि त्यस्ता अभियानहरू सुरुवात गरेर यसको अन्त्य गर्नेतर्फ हामी सबै लागौँ। यो नेपाल सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट यो कार्ययोजनामा मान्यजीहरूको सबै प्रदेशको सङ्घको र स्थानीय तहको तिनै तहको सरकारको एउटा संयुक्त रूपमा यो कार्यक्रमलाई हामी अगाडि बढाउने यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु र यहाँहरूको जो प्रश्न छ जो विचार छ र जुन किसिमको यहाँहरूले सुझाव दिनुभएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अत्यन्तै ग्रहण गर्ने पनि विश्वास दिलाउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू अब यो छलफल यहीँ समाप्त हुन्छ।